सो नमस्कार साथीहरु, फाइनली हामी चाहिँ नेप्सेल लाइभ अपडेटमा चाहिँ आइसकेका छौँ। कता कता मार्केटमा चाहिँ एकदमै होइन एकदमै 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 ल ठिकै छ हेर्न सकिन्छ। हामी मार्केटमा चाहिँ विभिन्न आइसकेको छौँ तपाईँहरूको लागि चाहिँ म फेरि वेलकम एनआइस ठिकै छ ठिकै छ। खोइ त मेरो आएन त। शिवम ठिकै छ सर। शिवम शिवममा अहिले यस्तो है, फेरि 2180 आज किन्ने हो भने चाहिँ भर्सक आज किन्नेहरूले चाहिँ 2180 तल उठाउँछु भनेर चाहिँ सोच्नु पर्यो। आज चाहिँ जहाँसम्म लाग्छ हामीहरूले चाहिँ 2180 चाहिँ तल उठाउनु सक्नुपर्छ भनेर चाहिँ हामीले त्यो स्ट्राटेजी चाहिँ अप्नाउनुपर्छ। यदि अब खुसी नै लाग्छ त 2280 जान्छ भने चाहिँ डेफिनेटली मैले भनिसकेको छ एउटा अब हाईमा हेरौँ है, अब हामीले हाईमा हेर्नुपर्छ। अहिले एउटा लोमा हेऱ्यो हामीले, अब आजको मार्केट चाहिँ लो कतिसम्म आयो भनेर चाहिँ लगभग यो सेक्टरतिर प्रेडिक्ट गरियो। मैले तत्कालीन बेच्नु चाहिँ भनेको छैन कसैलाई, किन भन्दाखेरि कन्फर्मेसन त गर्नु पऱ्यो नि त। कन्फर्मेसन भनेको चाहिँ 2180 जबसम्म चाहिँ कट्दैन। अब जो कतिजना साथीहरूले अब 2190 राख्न सक्छन्, त्यो जे पनि हुनसक्छ 2190 राख्न सक्छ, तर म चाहिँ भन्छु तपाईँहरूलाई चाहिँ जबसम्म 2180 आउँदैन नि मार्केट, जबसम्म 2180 आउँदैन तबसम्म बेच्ने भरसक नगर्नुहोस् भन्छु। अहिले पनि एन्ट्री गर्नको लागि रिस्क छ, न रिस्क लिने त होइन भने एउटा 2122 ट्रेडर्सहरूले चाहिँ एउटा होप राख्नुहुन्छ भने 2122 एउटा राख्नुहुन्छ भने डेफिनेटली किन्दा भयो सर है। मैले त लगभग किनिसकेको छ एनआइसिएसिआहरू यी कम्पनीहरू त उठाइसकेको छ हामीहरूले, त हाम्रो टिमहरूले त अस्ति नै उठाएको लगभग 704-705 हाम्रो ग्रुप्सका मेम्बरहरूले लगभग उठाउनु भयो। र मैले एनएसएसिया चाहिँ केही समयको लागि क्षणिक चाहिँ उठाएको छु, यो भयो शिवम र यो उठाएको छु। त्यहाँ हेर्न सकिन्छ, एकदमै क्वेसन गरी पनि राख्नु भएको छ। अलिकति हेरेर है मार्केटमा आजसम्म चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, आज चाहिँ जबसम्म मार्केटमा 2180 तल आउँदैन तबसम्म म बेच्दिनँ भनेर एउटा कसम खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले चाहिँ अलिकति कसम हुन्छ नि, एउटा कसम खाएर हुन्छ नि, मैले कसम खाएँ भने तपाईँहरूले चाहिँ एउटा कसम खानुहोस्, आज चाहिँ 2180 आएन छ भने चाहिँ म बेच्दिनँ। 2180 तल आउनु पऱ्यो एउटा कन्फर्मेसनको लागि। 2180 तल आयो भने चाहिँ धेरै तल आउन सक्छ अथवा 2000 आउन सक्छ अथवा 35 जान सक्छ, त्यो हेर्नु पऱ्यो हामीहरूले। ट्रेडर्सहरूले चाहिँ त्यति लिनु पऱ्यो। तर अहिले अब अहिले बाई गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 2180 टार्गेट अथवा 60-65 देखेर त राम्रै अलिकति मुनाफा चाहिँ कमाउन सक्नुहुन्छ। सो लगभग मैले चाहिँ किनेर म चाहिँ बसेको छु, मेरो लगभग पैसा सबै सकिसक्यो, थोरै छ नहुने चाहिँ होइन, थोरै चाहिँ छ। अब थोरैमा एन्ट्री चाहिँ गर्न मन लागेको छ, तर म रेगुलर डे बाई डे गर्नु हुँदैन क्या, कहिले पनि मार्केटमा चाहिँ अलिकति हेरेर चाहिँ गर्नुपर्छ। डे बाई डे गऱ्यो भने चाहिँ अनि 3200 फसेको जस्तै फस्न सकिन्छ, होसियार हुनुपर्छ जस्तो चाहिँ लाग्छ। एउटा कम्पनीहरू चाहिँ जुन अहिले माइक्रो फाइनेन्स सेक्टरतिरको एकदमै लोएस्टमा आएको हुन्छ, 200 चाहिँ खान सक्ने कम्पनीहरू चाहिँ मैले एकदम मेरो वाच लिस्टमा चाहिँ छन्, तर अझै म त्यसलाई चाहिँ निखारेर चाहिँ तपाईँहरूलाई चाहिँ म सेयर गर्छु जस्तो लाग्छ। दिप्सन भाइ मर्निङ भन्नुभएको छ, मर्निङ जान्छ मर्निङ भन्न चाहे मैले चाहिँ ल 2200 छुइरहेको छ, 2200 कति जान्छ त भनेर चाहिँ मार्केटमा हेर्नु होला। मैले थोरै हाम्रो कम्पनी हाम्रो सायद मेरो ग्रुप्सको मेम्बर्सले कसैले बेच्नु भएन आज, तर आज नबेच्नु भन्दाखेरि रिक्स पनि छ। अब मैले भनिरहेको छु है, त्यहाँ धेरै छ, किन रिक्स छ भन्दाखेरि भ्यालिड बनाउँछ कि इनभ्यालिड बनाउँछ त्यसमा। जस्तै आज मार्केटमा चाहिँ हल्का 2180 कटो भने चाहिँ एउटा डराउनु पर्छ। किन डराउनु पर्छ भन्दाखेरि यहाँ हेर्नु त, यो क्यान्डल अनि यो यहाँ यो बनेको क्यान्डल अनि यो क्यान्डल हेर्नु त, यो क्यान्डल बन्ने बित्तिकै एउटा भ्यालिड भयो भने सर घटेको छ, यहाँबाट पनि सर घटेको छ, यहाँबाट पनि सर घटेको छ नि होइन, हो त्यसरी यहाँबाट पनि सर घट्न सक्ने एउटा सम्भावना चाहिँ पक्कै पनि हुन्छ, नहुने चाहिँ होइन। तर म एनालाइसिस गर्नेछु तपाईँहरूलाई चाहिँ, आज चाहिँ म तपाईँहरूको कमेन्ट्रीमा चाहिँ ध्यान दिनेछु। आज तपाईँहरूको चाहिँ भएभरको स्टकलाई चाहिँ म के गर्ने त भन्ने विषयमा चाहिँ जानकारी दिन्छु। गुड मर्निङ सर भन्नुहुन्छ, पूर्णिमा सिंहले गुड मर्निङ भन्नुभएको छ सर, पिसिबिएलको एन्ट्री गर्दा हुन्छ भन्नुभएको छ। डेफिनेटली यो पिसिबिएलमा चाहिँ एकदमै
अलिकति बुझ्नु चाहिँ पर्छ पिसिबिएलमा चाहिँ अलिकति बुझेर एन्ट्री मार्नु होला ठिकै छ नराम्रो छ होइन सबैजना एउटा हाइप भएको पनि छ तपाईँको हेर्ने भने राम्रो छ होइन लगभग यो पहिले हेर्ने भने लगभग 400-450 मजाले जाने कम्पनी हो त्यही भएर चाहिँ डेफिनेटली बाई गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ रिक्स है आज रिक्सै लिनुपर्छ तपाईँले रिक्स नलिने होइन अहिले अब हेरौँ न हाइप चाहिँ कतिसम्म जान्छ र लोएस्ट कति जान्छ जस्तै लोएस्ट हेर्ने भने लगभग कतिसम्म आएको थियो भन्दाखेरि चाहिँ 8182 लगभग 8180 तल आयो भने चाहिँ अथवा 8180 ठ्याक्रक्कै आएर चाहिँ तल आउन खोज्दैछ अनि गुडुरुरु झर्छ क्या त्यसमा चाहिँ सबले त्यही हेरिरहेका हुन्छन् अब कतिजना साथीहरूले चाहिँ 87 हेरेका हुन्छन् कतिजना साथीहरूले चाहिँ 90 त्यस्तोमा चाहिँ घाटा हुनसक्छ तँ भनेको चाहिँ घाटा हुनसक्छ है भन्न खोजेको तर स्ट्रङली हेर्न आउनेलाई अथवा एउटा जसलाई चाहिँ पुरै मजाले हेर्न आउँछ उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ एक उसको उहाँको टार्गेट पनि 8180 नै भन्ने हुन्छ किनकि 8180 भन्दा तल आउनै मानेन तँ चाहिँ बुझ्नु पऱ्यो हाम्रो चाहिँ मेन सपोर्ट र रेसिस्टेन्ट हेर्न सकेन भने चाहिँ मार्केटमा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ सो एचडिएलको सर भन्नुभएको छ एचडिएलको कस्तो छ एचडिएलमा चाहिँ रिक्स लिनैपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एचडिएल मजाले जाने कम्पनी हो तर झऱ्यो भने फेरि नमजाले झर्ने खालको पनि हुन्छ सो मार्केट अहिले कति चाहिँ बढ्दैछ र जब 22 त गइरहेछ 22 चाहिँ अब हामीले चाहिँ निहाल्नुपर्ने हुन्छ जस्तै 22 त गइरहेछ त्यही साह्रो हामीले होइन अहिले जस्ट इन्भ्यालिड गरिरहेको छ अहिले हिजोको लागि चाहिँ भ्यालिड भन्दा पनि एउटा इन्भ्यालिड ओहो घट्न खोजिरहेको थियो अथवा रेड क्यान्डल भनेर त अह तँलाई चाहिँ म सहमति दिँदिनँ है उसको कुरामा चाहिँ आज चाहिँ हिजोको कुरामा चाहिँ आजको कुराले सहमति चाहिँ नजाएको नजानाको अवस्था चाहिँ देखिन्छ मार्केटमा हेर्ने भने त्यस्तो अवस्थामा छ त्यही कारणले चाहिँ कता कता चाहिँ छ एसटिसीको हेर्नु न भन्नुभएको छ लभ पनि एसटिसीको बाइङ प्रेसर भनेर भन्नुभएको छ ठिकै छ त 26,000 छ ल अस्ति होइन त सर तपाईँलाई मैले भनेकै हो त 4,000 समथिङमा त किन्न डराउनु भयो अब 300 बढ्छ अनि फेरि रिक्स लिन जानुहुन्छ यही हो क्या मैले भन्ने बेलामा चाहिँ अब किन्नु भएन सर तपाईँले अब मुकेश सरलाई भनेको मैले चाहिँ मुकेश सर यो कम्पनी हेरेकै हो नि अब त्यतिखेर चाहिँ लिनु भएन अब बढ्ने रहेछ त भनेर खालि तपाईँ चाहिँ प्रफिटमा मात्रै हेर्नुहुन्छ ट्रेडर्सले त्यसरी हेर्ने होइन नि त अब फेरि अब पनि रिक्स लिन चाहनुहुन्छ भने चाहिँ के भन्नु तपाईँलाई मैले कति चाहिँ राख्दिनँ अब यसको त यहाँबाट हेर्ने अलिक गाह्रो पर्छ क्या अलिकति तपाईँहरू चाहिँ अब अलिक डराउनु चाहिँ हुन्छ न ट्रेडर्स भएर अब डराउनु पनि अब यो कम्पनी ट्रेडर्सहरूलाई त कम्पनी मैले भनिसकेँ त जो ट्रेडर्सहरू अथवा इच्छा हुने ट्रेडर्सहरूले चाहिँ यति कुरा ध्यान दिनुपर्छ कि यो कम्पनी बढ्न थाल्यो भने ठिकै छ म यतिमा प्रफिट बुक गर्छु अथवा यतिमा चाहिँ गर्छु अनि लोएस्ट भएछ भने त्यसकै थोरै रुपियाँमा चाहिँ घटाएर चाहिँ बेचिदिन्छु भने चाहिँ तँ सोचेन भने त्यो ट्रेडर्स होइन भन्नुपर्छ मलाई जहाँ थाहा छ यो कम्पनी चाहिँ 4500 जाने सम्भावना चाहिँ छ तर अहिले कता कता चाहिँ बढेको छ 42 अस्ति मैले भनेकै लगभग 3-4 दिन अगाडि 4,000 कति 39 कति थियो नि होइन 4,000 थियो यो लिनु न सर 200 जति फाइदा हुन्छ भने कि यो अब अहिले बेच्न सक्नुहुन्थ्यो अब के भन्नु तपाईँलाई त्यो चाहिँ अब तपाईँमै मैले अहिले अब भनेको कम्पनी लिनु न सर मैले जुन कम्पनी भनिरहेको छु तपाईँलाई त्यो कम्पनी चाहिँ हेरौँ न यो कम्पनी छोडिदिनु अब जुन कम्पनी भनेको कम्पनीहरू चाहिँ हेरौँ न जस्तो लाग्छ हो म त पनि भन्नु चाहिँ ए सरहरू आज बाइङ राम्रो देखियो भनेर हामी नफाल्नु है 3 दिनको मोमेन्टम हेर्नुपर्छ भन्नुभएको छ म चाहिँ हेरेको हेरेँ भन्नुभएको छ पारसाले फाइनेन्सतिर राम्रो छ कि आजै भन्नुभएको छ सो ल पनि हाम्रो चाहिँ अलिकति हेरौँ निहाल्नुपर्छ मार्केटलाई नलिए हेरेन भने चाहिँ अलिक गाह्रो पर्न सक्छ सो ठिकै छ तपाईँको कमेन्ट्री गर्न छोड्नु अब म तपाईँहरूको कमेन्ट लगभग एउटा 2202 भयो मात्रै भएको छ त्यति प्रेसर पनि छैन त्यति मजाको हामीले अब मार्केट अपै जान्छ भनेर पनि त्यति साह्रो चाहिँ गर्न चाहिँ सकिँदैन एकछिन हेर्नु होला पारस सर पक्नु होला मैले यहाँ हल्का यतातिर हेरिहालेँ बाई हो र भन्नुभएको छ लभ पनि वाच गर्न सक्नुहुन्छ क्वान्टिटी अफ कुन भन्नुभएको छ ग्लोबल समुन्नतको 9.77 बेच्ने मानिरहेछन् हुन्छ ठिकै छ सर ठिकै छ पारा सर राख्दा हुन्छ मेरो फेभरेट पनि परेको छ मैले आजभन्दा त्यो कम्पनी धेरै दिनपछि उठाएर अथवा पहिले नै उठाएर त्यो बेचेको कम्पनी हो मलाई चाहिँ राम्रै मुनाफा दियो अब किनकि मैले थोरै थियो जुन त्यो चाहिँ मेरो चाहिँ एउटा भने त मैले चाहिँ अलिकति आफूसँग भएको सस्तो सस्तो कम्पनीहरू चाहिँ मैले उठाएको थिएँ त्यति पैसा त्यो ब्याकअपको पैसाहरू चाहिँ हालेको थिएँ निस्किन्छ जेबिएलको कहिले हुन्छ त्यो हेर्नै पर्ने सर एलबिबिएलको आज सेल गर्दा हुन्छ कि 381 किनेको भन्नुभएको छ आज जालपा चाहिँ एकदमै जोखिममा छ है मलाई जहाँसम्म लाग्छ जालपा चाहिँ अलिकति जोखिममै देखिएको थियो त्यही कारणले चाहिँ अब त्यस्ता कम्पनीहरू चाहिँ यदि घट्न थाल्यो भने अहिले त छैन अहिले त पोजिटिभै छ अलिकति पोजिटिभ जान सक्ने सम्भावना चाहिँ छ तर जालपामा चाहिँ हल्का रिक्स चाहिँ देखिएको थियो मलाई चाहिँ कता कता रिक्स पो थियो ल 27 आइसक्यो यो कम्पनी अँ
मार्केट मा अहिले खुसी हुनु पर्छ जस्तो चाहिँ लाग्दैन, अलिकति मार्केटमा हेर्नै पर्छ है, मार्केटमा अहिले फेरि बढो भन्दैमा त्यति साह्रो पनि छैन। अहिले सेलर्सहरू आयो भने सेलर्सहरू डराइहाल्छन् हेभी भएर, जाल भएको कति थियो र ए अस्ति 3,000 अनि हो त नि यो गाह्रो भयो, जहाँ पनि यति सस्तो आएछ अझै रिस्क छ भन्दाखेरि गाह्रो भयो छैन, ठिकै छ अब त लगाउ नि ल ठिकै छ। जेबिएलको सर शिवम सिमेन्टको के गर्ने होला भन्नुभएको छ, मैले पनि किनेको छु अब आएकै छैन खातामा, ल भोलि आउँछ अब हेरौँ अब के हुन्छ अब यसको हेर्ने भने चाहिँ अब के गर्नु अब मार्केटमा अब एन्ट्री चाहिँ मारियो। त्यही पनि अब मैले चाहिँ के छनिक चाहिँ राखेको छु लग, मलाई त्यही हो 40 रुपियाँ जति चाहिँ प्रफिट छ अहिले पनि होइन, मैले चाहिँ लग पनि 803 रुपियाँमा चाहिँ मैले एन्ट्री मारेको छ, यो अस्ति हिजो गएको थियो, अब हेरौँ न अब भोलिको दिनमा चाहिँ के हुन्छ, मार्केट कम आएछ भने त्यही अनि स्ट्राटेजी गर्नु पऱ्यो, म धेरै प्रफिट त खाँदिनँ लगभग, मलाई चाहिँ भयो धेरै होइन यसबाट त्यही हो 5-6 हजार चाहिँ 5-6 हजार आइदिए चाहिँ हुने हुन्थ्यो लाग्छ, 5-6 हजारको टार्गेट छ मेरो चाहिँ, 5 हजार जति आइदियो भने भइहाल्यो म चाहिँ राख्दिनँ। जेबिएलबीको हेर्नुहोस् न सर 2890 बाई गरेको थिएँ सर भनेर चाहिँ सुजन सरले भन्नुभएको छ, सुजन सरले चाहिँ कुनको भन्नुभएको अरे जेबिएलबीको होइन, जेबिएलबीको चाहिँ तपाईँको चाहिँ हेर्ने भने चाहिँ जेबिएलबीको हेर्ने भने ठिकै छ, मुमेन्टम त मजाले गएको थियो अस्ति 2800 चाहिँ यसलाई लिन चाहिँ सकिन्थ्यो, नलिने छैन यो कम्पनी, मैले भनिसकेको थिएँ जेबिएलबीले यसपालि त्यति साह्रो चाहिँ नदेला तर एउटा 3200-3500 पुऱ्याउँला कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, जहाँसम्म हाम्रो के भन्नुहोस् पारस प्रकाश सरले रहेछ एनएससी कति प्रफिट हेर्नुहुन्छ, खालि प्रफिट हेर्नुहुन्छ, आइएलबिएस हेर्नु त सर भन्नुभएको छ हाम्रो रामु सरले, के भन्नुभएको छ आइएलबिएसको हेर्ने भने चाहिँ आइएलबिएसको हेर्ने भने कतिमा लिनुभएको थियो सर यो कतिमा लिनुभएको थियो मलाई भन्नु है, हाम्रो ग्रुपको मेम्बरले चाहिँ सबै डिटेल्सहरू है ग्रुपको मेम्बर्सले चाहिँ त्यो कतिमा किन्नुभएको भनेर चाहिँ त्यो लेखिदिनुपर्छ है, अहिले मलाई अनि समस्या छिटो हुन्छ अनि मात्रै हुन्छ। एनएसपिसी एभरेजिङ गर्नुपर्दा जस्तो छ भनेर चाहिँ भन्नुभएको छ तपाईँले, यसो मैले हेरिहालेँ एनएसपिसीको लगभग पनि एनएसपिसीलाई अहिले नगरौँ होला, अहिले तत्कालीन नगरेकै हुन्छ, अहिले वाच चाहिँ गर्नुपर्छ, वाचै गरेको बेटर हुन्छ, कहिलेकाहीँ एभरेजिङ गर्दाखेरि चाहिँ अलिकति घाटा हुन सक्छ जस्तो लाग्छ मलाई, वाचमै राखेँ प्रकाश सरलाई चाहिँ वाचमै गरौँ भन्नुभएको छ। 1040 किनेको सेयर तपाईँको 1040 लिनुभएको रहेछ, अब पख्नु ल मैले हेरिहालेँ, एनएसपिसी त भर्सक वाचमै बेटर हुन्छ किनकि मार्केट अलिकति हुन्छ हजार कि ए अघि मैले हेरि थाहा पाएँ, तपाईँ लाइभमा हुनुहुन्छ भने म यहीँबाट भनिदिइहालेँ लाइभमा हुनुहुन्छ कि छैन सर तपाईँ, 1060 पिभोट पनि अलिकति कम छ, 1040 लिनुभएको 50-60 20 रुपियाँको अलिकति ठिकै छ त सर, त प्रफिट थोरै भएको छ अब त्यतिमा, अब न अलिकति वाचिङै गरेको बेटर होला जस्तो, 80 मैले ग्रुपमा हालिदिइसकेको हुन्थेँ, त्यही पनि ठिकै छ वाच लिस्ट, अब आजको वाच लिस्टमा मैले यी कम्पनीहरू चाहिँ आजको वाच लिस्टमा छन् है, एघारको त राख्नै पर्ने हुन्छ, त्यतिखेर हामीले त 11 राखेन भने त हामीलाई प्रफिट हुन सक हेरेको हेरेँ म पनि हल्का वाच लाइस हुन्छ, फेरि म युट्युब च्यानलतिर चाहिँ आइसकेको अवस्थामा छु, धेरै साथीहरूले चाहिँ जेबिएलबी सेल टार्गेट भन्नुभएको छ, यो जेबिएलको अहिले एकछिन होल्ड गरौँ है, आज चाहिँ अलिकति हेरौँ, 80 क्रस गरेपछि भने चाहिँ अब तपाईँले चाहिँ एउटा सेल गर्न चाहिँ सक्नुहुन्छ, अनि त्यसपछि उतापट्टि गऱ्यो भने चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ। बिएसडिसीको सेल टार्गेट 378 भनेर चाहिँ भन्नुभएको छ, ठिकै छ है 378
ठिकै छ अब किनकि नयाँ कम्पनी अलिकति गाह्रो चाहिँ पर्छ आज मार्केटमा चाहिँ कता कता 80 कट्यो भने चाहिँ हामीले तनाव हुन सक्छ त्यति खासै माथि गएन आज हाइप गएन कता कता यो क्यान्डललाई चाहिँ आजको लागि हेर्ने भने अलिकति के बनाउँछ भनेर चाहिँ हामीले बुझ्नु पर्छ त्यहाँ अलिकति डराउनु चाहिँ पर्ने छ एकदमै हेर्नु पर्छ सो मार्केटमा 5 मिनेटको भन्दा पनि 15 मिनेटको 15 मिनेटको हेरिहालौँ 15:30 भनेपछि यहाँ एउटा चाहिँ एकदमै तल आइरहेको अवस्था देखिन्छ यहाँ मार्केटमा हेर्ने भने तर यहाँबाट फर्किन खोजिरहेको अवस्था छ मार्केटमा थोरै यहाँ हामीले चाहिँ गर्यौँ होइन अनि यहाँ गऱ्यौँ एउटा क्यान्डल चाहिँ यहाँ तान्यौँ किनकि एउटा 80 अथवा यहाँ छ क्या मुनि सपोर्ट छ क्या अथवा यो रेखा कट चाहिँ गर्दैन भन्नुहुन्छ कि त मार्केटमा यो रेखाभरिमा खेल्नु पर्यो अब सिम्पल तपाईँहरूले बुझ्ने भाषामा अथवा सिम्पलमा कुनै यदि यो मार्केटमा चाहिँ यो सिम्पल रेखामा चाहिँ क्रस गरेछ भने यदि यो मार्केटमा चाहिँ अब योभन्दा चाहिँ तल आएछ भने हामीले बेच्ने भनेर भन्नु भनिन्छ अब रिस्क लिन्छु जेसिओस माथि जान्छ किनिदिन्छु पैसा छ भन्नुभयो भने यो बिचको अब अहिले ठिकै छ अहिले यो सेक्टरमा एन्ट्री मार्दा भयो ओहो अब चाहिँ म चाहिँ होइन प्रफिट बुक गर्छु भन्नुभयो भने चाहिँ यो माथिको टच यो आज चाहिँ यदि म आज चाहिँ मार्केट घट्छ अब मलाई चाहिँ मार्केट घट्न विचार लाग्यो मलाई चाहिँ आज मार्केट घट्छ जस्तो लागिरहेछ तपाईँ मलाई प्रफिट भइरहेछ म के गर्नु अब मलाई त फाइदा भइरहेछ नि त होइन जस्तै कुनै कम्पनी चाहिँ फाइदा भइरहेछ तपाईँलाई होइन कुनै कम्पनी चाहिँ फाइदा भइरहेछ भने चाहिँ त्यो कम्पनी चाहिँ कहाँ पुगेपछि मार्केट बेच्ने भन्दाखेरि ल पनि मार्केटले चाहिँ आज 2116 2120 पुग्यो भने चाहिँ यदि तपाईँलाई चाहिँ यहाँ 2120 पनि माथि गएन भने चाहिँ 2120 भन्दा फेरि तल आएछ भने चाहिँ हामीले त्यो सेक्टरमा चाहिँ हामीले आज बेचेर चाहिँ प्रफिट बुक गर्नुपर्छ त्यतिखेर राम्रो प्रफिट हुन्छ र तपाईँको चाहिँ ओहो म एकछिन हेर्छु आज चाहिँ म मार्केट हेर्छु अनि मात्रै बेच्छु भन्नुभयो भने चाहिँ ल यो रेखामा चाहिँ भरोसा मार्केट खेलिराख्नु पर्यो यो दुईवटा रेखा छ यो दुईवटा रेखाभित्रमा चाहिँ मार्केट खेलिराख्नु भयो भने आज बाई पनि नगर्ने सेल पनि नगर्ने है हामीले यदि तपाईँको चाहिँ अनि यो अब यो जुन क्यान्डल चाहिँ तपाईँको चाहिँ क्रस गरेछ भने यो जुन एउटा रेखा बनाइदिएको छु 2180 सपोर्ट छ अब अरूले कति भन्छन् सपोर्ट मलाई थाहा भएन अब तपाईँको हेर्ने भने एउटा 2180 चाहिँ मेरो लागि चाहिँ स्ट्रङ सपोर्टको रूपमा दिइरहेको छ सो फाइनल तपाईँहरूले चाहिँ यही कुराहरूलाई चाहिँ नोटिस गरेर चाहिँ अलिकति ध्यान दिनुहोला 2180 तल गएछ भने चाहिँ राम सत्य पो हो कि भनेर चाहिँ थोरै निहाल्नु चाहिँ पर्छ कता कता मार्केटमा चाहिँ थोरै अलिकति डर चाहिँ पैदा भइरहेको छ है मार्केटमा किनकि प्रफिट भएको छ न्यू एन्ट्रीहरू चाहिँ आउन चाहिँ मानिरहेको छन् तर यसमा चाहिँ हामी खासै प्यानिक चाहिँ अहिले नहुने अहिले चाहिँ हामी भरसक मार्केटमा हेर्नु होला जस जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ अलिकति ओहो हो कि क्या हो भनेर चाहिँ थोरै भए पनि चाहिँ बस्नुपर्छ जस्तो लाग्छ ल ठिकै छ मैले यता आफ्नो ग्रुपको सुर्ताना मैले ग्रुपलाई चाहिँ अलिकति मैले ध्यान दिनैपर्ने हुन्छ हाम्रो ग्रुपमा अलरेडी मैले चाहिँ बिहानदेखि नै हेल्प गरिरहेको हुन्छु हिजो आरएफएल लिनु भन्नुभएको छ रविन सर आरएफएलको भन्नुभएको छ तपाईँले के भन्नुभएको छोसठी छ अब तपाईँलाई मैले के भन्नु यो म ग्रुपमै भनिदिन्छु ए ग्रुप भने त मैले एन्ट्री चाहिँ मारेको छु हिजो मारेको छु कम्पनीहरू एउटा चाहिँ मैले ठुलै कम्पनी अब एउटा कम्पनी त अलरेडी रिलिज भइसकेको छ शिवममा एन्ट्री मारेको छु भनेर अर्को कम्पनी म अब बिस्तारै रिलिज गर्नेछु त्यसको लागि चाहिँ ग्रुपलाई त थाहा छ मेरो अब राम्रै भयो सर प्रफिट चाहिँ राम्रै दिएको छ है मलाई प्रफिट चाहिँ अब राम्रै छ तर अब ठिकै छ हेरौँ अब यसले मैले अलिकति टार्गेट छ मेरो लङको छ अहिले मैले यो भर्सक मेरो यो पैसा अलिकति त्यत्तिकै बचेको थियो लगभग त्यस्तै हो धेर चाहिँ छैन त्यो 55,000 समथिङ 55,000 लगभग कोलेट्रल चाहिँ थियो मैले थोरै बढाउन लगाएँ सुर्ताना मैले त्यही हो थोरै किनेँ लगभग कति कि त सर आरएफएल 217 बाई गरेको के गरौँ भन्नुभएको छ आरएफएल 217 एकदम राम्रो गर्नुभएछ आरएफएल चाहिँ 217 बेच्नु भएको छ भने ठिकै छ यो अहिले हल्का डिमान्ड चाहिँ आएको छ एकचोटि रिस्क लिँदिनँ आरएफएलमा चाहिँ मलाई डर लाग्छ भन्नु भने कि त टार्गेट 300 राख्नुहोस् होइन 300 राख्न सक्नुहुन्छ न त 270 एउटा राम्रो प्राइस छ त 275-276 गएको कम्पनी हो 75-77 आज नजान सक्छ नजानला भन्ने पनि छैन ठिकै छ सर रेट लाग्छ भने सेल गर्दा भयो तपाईँले नत्र त सर अब 300 टार्गेट चाहिँ यस्ता कम्पनीहरू चाहिँ मजाले हेर्न सकिन्छ 301 अलरेडी हाईको चाहिँ गएकै हो यस्ता कम्पनीहरू त थोरै हाई चाहिँ दिन्छ 20-25 रुपियाँ मैले पनि धेरै चाहिँ होइन 25 रुपियाँ जति चाहिँ मलाई आइदियो हुन्थ्यो धेर लाग्दैन 20 रुपियाँ नै आइदियो हुन्थ्यो मलाई चाहिँ चाहिँदैन धेरै यो
सर के भन्नुभएको छ गङ्गा दाले एनटिसी किन्दा हुन्छ भाइ भनेर भन्छ हुन्छ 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 है एनटिसी अहिले तर तपाईँले चाहिँ 80 भन्दा तल कुर्नु पर्यो जस्तै आज किन्नेले चाहिँ मार्केटले चाहिँ 2180 भन्दा तल आओस् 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 भनेर कुर्ने हो यहाँ मैले भनिदिइरहेको छु त तपाईँलाई सिम्पल तरिकाले सबले बुझ्ने भने भनिरहेको छु किन्नु भने त यो रेखा अथवा यो जुन एउटा हरियो रेखा तान्दिएको छु नि हो यो हरियो रेखा भन्दा आएर चाहिँ फेरि माथि जान खोज्यो भने तपाईँले एन्ट्री यहाँ हान्नुहोला किन्न मन छ भने यहाँ किन्नु होला अह म चाहिँ अब मार्केट हान्दिनँ एकदमै पोजिटिभ हुन्छु बेच्ने हो भने यो माथि बेच्नु होला अब यो माथिबाट चाहिँ फेरि तल झर्न खोज्यो भने यहाँ बेच्नु होला आज किन बेचको लागि यति राम्रो भनिदिइरहेको छु यति मजाको तपाईँहरूलाई चाहिँ यति मजा सबै एउटा हुन्छ नि एउटा न्युअर्स न्युअरहरू खासै थाहा छैन मैले कहाँ किन्ने कहाँ बेच्ने भन्नेले थाहा छैन भने मैले यति मजाले भनिदिइरहेको छु आज मार्केट हेर्ने भने चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अहिले मार्केटले चाहिँ कता कता चाहिँ एउटा तलै जान्छ कि भन्ने चाहिँ हल्का डर देखाएको छ है सोमा हेर्ने 2194 ल ठिकै छ हामी 2194 होइन हामीले चाहिँ 2180 भन्दा तल आएछ भने चाहिँ फेरि मार्केट कता कता 2150 2135 चाहिँ छुन सक्ने सम्भावना चाहिँ आइछ त्यो चाहिँ हामीले विचार गर्नु होला किनकि हामीले 2150 एन्ट्री मारेका छौँ यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ यी कुराहरूमा चाहिँ नोटिस गर्नु भएन भने है यी कुराहरूमा नोटिस गर्नु भएन कता कता डर चाहिँ हुन्छ अब यो सिम्पली अब यो हेर्न आउनेलाई ठिकै छ हेर्न नआउनेलाई चाहिँ तपाईँले चाहिँ एउटा हायर हाई भन्दाखेरि यसले यसलाई खासै बिट गरेन अलिकति चाहिँ माथि गएको छ यसलाई चाहिँ हामी इनभ्यालिड भनिदिन्छौँ है जसले पनि एउटा क्रस गर्ने बेलामा जब सपोर्ट र रेसिस्टेन्ट यहाँ बुझ्नुपर्छ सपोर्ट र रेसिस्टेन्ट फेरि ठ्याक्क आइपुगेर यहाँ आएर चाहिँ ठोकिएर चाहिँ ठ्याक्क गयो भने त्यसलाई एकदम राम्रो भ्यालिड सिग्नल अथवा बाइङ सिग्नल भनिन्छ तर यो रेखादेखि अलिकति तल आएर फेरि माथि गयो भने चाहिँ त्यसलाई खासै भ्यालिड मानिँदैन यो कुराहरू ट्रेडर्सहरूमा चाहिँ सिक्नु पर्यो तपाईँहरूले सिक्नको लागि चाहिँ अब आफैले कोसिस गर्नु पर्यो अब जहाँ होस् जसले सिकाउँछ जसले मजाले सिकाउँछ अथवा सिक्न त जसले पनि एउटै हो थ्योरी अब त्यो चाहिँ अब सिकाउनेमा पनि डिपेन्ड पर्ने हुन्छ र तपाईँले सिक्ने क्षमता पनि पर्ने हुन्छ जस्तै तपाईँको यहाँ सपोर्ट थियो भने ठ्याक्कै यहाँ टच गरेर चाहिँ माथि आएको थियो भने बुम हुन सक्ने चाहिँ जस्तो लाग्छ कता कता चाहिँ आज नेगेटिभ भइदियो भने चाहिँ मार्केटले फेरि तल चाहिँ आउन सक्छ जस्तै के हुन्छ भन्दा मैले सिम्पल भन्दाखेरि हामीले चाहिँ 3 भनिन्छ जहिले पनि दुईवटा क्यान्डल भ्यालिड हुन्छ एउटा क्यान्डलले चाहिँ अनि त्यसले चाहिँ एउटा एक्सपोज हुन्छ भन्न सक्छ क्या जस्तै यो 1 2 यहाँ अब एउटा 3 आउँछ बुम क्या तपाईँको चाहिँ यस्तो यसरी हुन्छ भनेर चाहिँ भनिन्छ हामीले सिकाउँदा 1 2 यहाँ 3 भयो बुम भयो नि त थोरै भयो भने त होइन होसरी चाहिँ भ्यालिड हुन्छ भन्नुभएको छ यहाँ कुनै कुनै चाहिँ भ्यालिड हुँदैन 1 यहाँ 2 मानियो अब यिनीहरूलाई खासै मानिँदैन यहाँ 3 हो बुम 1 यसलाई अब फेरि 1 2 अब यहाँ 3 हल्का बुम अब यो फेरि अब यहाँबाट बनिनु पऱ्यो है अब चाहिँ यहाँबाट बनिनु पऱ्यो क्या सिम्पल छ त्यसरी छ धेरै यो भनेको एउटा अर्कै लजिक हो यो भनेको आफ्नो आफ्नो लजिक अथवा अर्कै लजिक तरिकाले चाहिँ हेर्न सकिन्छ जहिले पनि अब यो एउटा फर्मुला होइन टेक्निकलमा त एउटा मात्रै हेरिँदैन धेरै इन्डिकेटर्स हेरिन्छ तपाईँको चाहिँ अब क्यान्डल्स हेरिन्छ तपाईँको आरएसआईहरू अब भने त तपाईँको कुन फेभरेट छ सबै सपोर्ट हेरिन्छ रेसिस्टेन्ट हेरिन्छ त्यसमा हेर्ने भने अब फिबोबाट हेर्ने भने फिबो लगाएर हेरिन्छ धेरै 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 थोक हेरिन्छ एउटा मात्रै छैन तर आजको लागि हेर्ने भने चाहिँ आजको तपाईँहरूको लागि बेस्ट टिप चाहिँ के हुन्छ भन्दाखेरि मलाई कता कता डर लागिरहेको छ तपाईँहरूलाई मैले त्यो कुरा भनिदिनै पर्ने हुन्छ भनेन भने पापै लाग्छ जस्तो लाग्छ मार्केटमा किन कसरी चाहिँ डर छ त किन डर लागिरहेको छ त हामीलाई भन्दाखेरि यहाँ मैले जुम गरेर देखाइदिएँ तपाईँलाई यो क्यान्डल मजाले हेर्नु होला सबले यहाँ हेर्नु त मैले जुम गरिदिएँ यो हेर्नु त यो क्यान्डल यस्तो भइरहेछ होइन बिचमा आएको छ अथवा हिजो हामीलाई थाहा छ डोजी बनेको थियो नि त होइन हल्का डोजी बनेर चाहिँ कता कता मार्केटमा यो देख्नुहोस् होइन यो भनिरहेछ अनि आज रातो बन्ला जस्तो छ तपाईँहरूलाई सिम्पल मैले बुझाउनु पर्ने यो जस्तो एउटा क्यान्डल बनिरहेछ रातो बनिरहेछ ओहो हिजोको लागि त आज भ्यालिड पो गराउँछ यहाँ ग्रिन बन्यो भने चाहिँ ढुक्क हुनुहोस् आज ग्रिन बन्यो भने चाहिँ अह म चाहिँ बेच्दिनँ आज किनकि हिजोको लागि चाहिँ आजले चाहिँ खासै भ्यालिड दिएन भनेको चाहिँ हिजोको उसले कुरा गरेको थियो यसले हिजोले चाहिँ के भनेको थियो भने घट्छ भनेर भनिरहेको थियो ल हिजोकोले चाहिँ हिजोको क्यान्डलले चाहिँ है अब मार्केट घट्छ है भनिरहेको थियो अब त्यसको साथी के आयो त उसको रातो साथी आयो नि त जब यसको यो रातो थियो यसले भन्यो घट्छ अब यहाँ रातो आयो भने पनि के भन्छ भने हो हिजो दाइले भन्नुभएको थियो घट्छ यसले पनि घट्छ भन्छ हो अनि भोलि पनि यिनीहरूकै सपोर्टमा तल आउन सक्छ भनेर बुझ्नु पर्यो जस्तै यहाँ हेर्न सक्नुहुन्छ लगभग कहाँ पो थियो लगभग यहाँ पनि हेर्न सक्नुहुन्छ लगभग यस्तै क्यान्डल बनिरहेको थियो है लगभग उस्ता उस्तै छ हामीलाई थाहा छ नि डोजी भएको थियो हामीलाई थाहा छ नि त होइन सो यहाँबाट पनि यसो गर्ने बित्तिकै यहाँ पनि बनेको थियो यसको अर्को दिन के भनौँ यसले पनि घट्छ भनौँ हो यसरी चाहिँ तल गएको अवस्था छ यसरी हेर्न सकिन्छ तपाईँले धेरै मैले बुझिसक्नु होला मैले भन्न खोजेको मैले टिकटकमा अलरेडी हालिदिइरहेको छु यहाँ पनि लगभग उस्तै यहाँ पनि हेर्नु त यो र यो हेर्नु त यो र यो उस्ता उस्तै क्यान्डल देखिरहेको छ यहाँबाट चाहिँ जस्तो क्यान्डल बनिरहेको थियो त्यसरी घटिरहेको छ यहाँ पनि त्यही क्यान्डल बनेर चाहिँ आज आउन घटिरहेको छ यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ पनि त्यस्तै क्यान्डल
भनिरहेको छ घटिरहेको छ अनि अरु खासै छैन अरु तिर चाहिँ तर प्राय चाहिँ त्यस्तै क्यान्डल बनेर चाहिँ अलि घटिरहेको छ भनेर चाहिँ सिम्पल भाषामा तपाईले यानु यहाँको र यहाँको ठ्याक्क म्याच हुन्छ के यहाँको र यहाँको हो आज कता कता डराउनु चाहिँ पर्ने छ तर डर चाहिँ अब कतिखेर चाहिँ डराउनु पर्छ हामीले चाहिँ मेनली डराउनु त पर्ने थाहा हुन्छ नि जस्तै मार्केटमा चाहिँ कतिखेर डराउने 2180 भन्दा 2180 आएपछि चाहिँ एकदमै डराउनु पर्छ जब 2180 भन्दा मार्केट तल जान्छ भने लु तपाईको फाइदा छ भने लु है अब चाहिँ मार्केटले साफै गर्ने रहेछ कि के हो फेरि अब फेरि हिजो अस्तिको तल आउँला कि के हो भनेर चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्छ हामीले मार्केटमा त्यो भन्दा चाहिँ तल आएन भने चाहिँ ढुक्क भएर ए जे सिक्योस मलाई फाइदै छ म थोरै बस्छु मार्केट माथि पनि जान सक्छ भनेर चाहिँ त्यतिखेर चाहिँ निहाल्नै पर्छ अब यो दुईटा क्यान्डलमा भनिसक्यो यो रेखा भन्दा चाहिँ आज किन्ने भने कि त यो रेखा भन्दा तल आउँछ यो रेखा भन्दा तल आयो भने नकिन्ने हैन यो रेखा भन्दा तल आयो भने चाहिँ नकिन्ने यो रेखा भन्दा माथि गयो भने नबेच्ने तर अब किनबेच गर्ने मन छ अथवा आज किनबेच गर्न मन छ त जस्तै कसैलाई चाहिँ आज किन्छु अथवा कसैलाई बेच्छु भन्न मन छ भने चाहिँ यो रेखा चाहिँ ठ्याक्क यहाँ रेखामा पुग्छ मार्केट चाहिँ यसरी मार्केटले यहाँबाट मैले देखाइदिएँ तपाईँहरूलाई चाहिँ यसरी मार्केटले चाहिँ अब यो रेखा यहाँ टच गरेर चाहिँ यसरी आएर यो कट्न मानेन यहाँबाट झर्न खोज्यो भने चाहिँ यो सेक्टरमा बेचिदिनु होला प्रफिट छ भने यो सेक्टरमा बेचिदिनु होला अनि यहाँ फेरि टच गरेर चाहिँ फेरि मार्केटले माथि जान खोज्यो भने चाहिँ ओहो अब चाहिँ मा भनेर चाहिँ यो सेक्टरतिर चाहिँ बाई गर्नु होला योभन्दा चाहिँ फेरि तल गयो भने नकिन्ने किनकि अझै तल जान सक्न सक्छ क्या अझै तल आउन सक्छ भने नकिन्ने माथि गएछ भने त ठिकै छ हुर्रे अप भनेर सकिने एकदमै मलाई जहाँसम्म लाग्छ आज तपाईँहरूलाई सिम्पल कन्सेप्ट मैले बुझाइसकेँ अब ठिक छ तपाईँहरूको क्वेसन अथवा तपाईँहरूको कम्पनीको बारेमा चाहिँ थोरै एनालाइसिस गरिदिन्छु म आज खासै लाइभ चाहिँ बस्दिनँ किनकि ग्रुपको मेम्बरहरूले पनि एकदमै मलाई चाहिँ सोधिराख्नु भएको छ म भर्सक यता ग्रुपको मेम्बर्सहरूलाई चाहिँ अलिकति हेल्प गर्छु भन्ने सोचेको छु तपाईँहरूलाई म एकदमै हेल्प नगर्ने तपाईँहरूलाई मैले एक्स्ट्रा हेल्प गरिरहेको हुन्छु लाइभ पाइरहेको हुन्छु तपाईँहरूको लागि चाहिँ स्पेसली अब छोटो आउने एकदम भन्न सकिन्छ 14,000 समथिङ छ 25,000 छ यो एनएसएसिया चाहिँ मलाई पुरा मनपर्ने कम्पनी रहेको छ अहिले तत्कालीन हेऱ्यो भने चाहिँ मार्केट हेरेर एन्ट्री मार्दा चाहिँ हुन्छ ल पनि सर अब अलिकति मार्केटभन्दा चाहिँ अब 750 टार्गेट राखेर चाहिँ अथवा 750 भन्दा माथि टार्गेट मिड टर्मको लागि उठाउँदा हुन्छ तर मार्केट चाहिँ हेर्नै पर्ने हुन्छ मार्केट हेरेन भने चाहिँ भन्नुभएको छ तपाईँले चाहिँ मार्केट हेरेन भने त्यो जस्तो गाह्रो हुन्छ मार्केटमा हेरेपछि आफ्नो कम्पनी निर्णय मेरो कम्पनी एकछिनमा माथि गएको छ तर अब मार्केटले चाहिँ डाउन जान्छ भने त्यो कम्पनी चाहिँ भन्नुहोस् कि आकाशको फल आँखा तरिमर भने जस्तै हो त्यो चाहिँ जहाँसम्म लाग्छ बुझ्नेले मेरो कुरा बुझ्नेले नोटिस गर्नेले यति राम्रो सजेसन त तपाईँले सायद कमै मात्रामा पाउनुहुन्छ जसले चाहिँ अलिकति अलिअलि नलेज हुनेले चाहिँ एकदमै राम्रो पाउनुहुन्छ भने त केही सिक्नको लागि अथवा त्यस्तो मान्छेलाई चाहिँ खुसी गराउन सकिन्छ अरे जस्तै बुद्धिमान मान्छेलाई चाहिँ उसलाई चाहिँ ऊ कुन फिल्डमा छ त बुद्धि कुराहरू गरेर ज्ञानको कुरा गरेर चाहिँ जित्न सकिन्छ अरे मूर्खलाई चाहिँ लगभग हुन्छ नि अब मूर्ख कुरा गरेर अथवा आफू मूर्ख बनेर चाहिँ खुसी बनाउन सकिन्छ अरे भनेर चाहिँ जस्तो गरिरहेको छ कसैबाट केही सिक्नको लागि चाहिँ भर्सक उसको क्लोज हुनु पर्यो अथवा आफूले चाहिँ भर्सक सिओ बनेर पस्नु पर्यो तपाईँहरूले सिओ बनेर पस्नु पर्यो फाली बनेर चाहिँ निस्किनु पर्यो जस्तो लाग्छ तपाईँले मसँग रिसाएर हुँदैन है मसँग जति नै रिसाउनुहुन्छ जे गर्नुहुन्छ त्यो तपाईँकै नोक्सान हो कतै कतै कुराहरू केही कुराहरू चाहिँ तपाईँले मबाट पनि सिक्ने एउटा मौका चाहिँ पाउनुहुन्थ्यो जस्तो लाग्छ सो मसँग रिसाउनु भयो भने त डेफिनेटली म भने त मसँग रिसाएर त तपाईँलाई तपाईँकै घाटा हो जहाँसम्म लाग्छ मेरो घाटा त हुँदै हुँदैन त्यही कारणले भर्सक मलाई खुसी भन्दिनँ मलाई भर्सक अलिकति भने त अलिकति लेख्ने बेलामा चाहिँ अलिकति ध्यान दिएर लेख्नु होला भन्छु म चाहिँ त्यो चाहिँ कसलाई भनेको मैले नोटिस गरिदिइसकेँ होला अलिकति भर्सक होइन भने त अलिकति गर्नुभयो भने भर्सक सिए भन्नु होला अलिकति सानो हुनुहुन्छ भर्खर लर्निङ फेजमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही गर्न सो गल्फको भनेर चाहिँ भन्नुभएको छ जियोएफएलको चाहिँ हेर्ने भने कस्तो रहेको छ भन्दाखेरि चाहिँ सुरुदान मार्केटमा ध्यान दिनु होला तपाईँले चाहिँ अब मेरो कम्पनी के भइरहेको छ गल्फको चाहिँ कता कता घट्ला जस्तो छ हिजो अस्ति चाहिँ ओहो मैले चाहिँ बेचिनँ प्योर भन्दा चाहिँ माथि छ मेरो कम्पनी घट्यो भने चाहिँ तपाईँको कम्पनी 600 आउन सक्छ तपाईँलाई 600 किन्नुभएको अथवा कतिमा किन्नुभएको 600 आयो भने त फेरि तपाईँलाई चाहिँ 20 रुपियाँ 600 आउनु भयो भने त 80 रुपियाँ घाटा हुने सक्ने सम्भावना देखिरहेको छ 80 रुपियाँ घट्छ कि क्या हो मार्केट फेरि तल आउन खोजिरहेछ अब 80 तल आएछ भने चाहिँ तपाईँको कम्पनी चाहिँ ओहो गाह्रो छ है भनेर छ तर यहाँ हेर्ने भने कता कता चाहिँ एउटा पोजिटिभ चाहिँ फिल भइरहेछ कता कता चाहिँ मार्केटले चाहिँ विक निस्किरहेछ यसलाई चाहिँ विक भनिन्छ यसलाई पनि हेर्नुपर्छ तपाईँहरूले चाहिँ यहाँ मार्केटमा चाहिँ विक भनिन्छ यो हेर्नु त यो पुच्छर भनिन्छ अब कतैले पुच्छर भन्छ कसैले छाया भन्छ नि आफ्नो आफ्नो बोल्ने शैली हो आफ्नो आफ्नो विचार हो तर विक भइरहेछ एकछिन नडराउनु होला अहिले तत्कालीन चाहिँ किनकि तपाईँको कम्पनी फेरि अप गयो भने चाहिँ 780 अथवा 700 चाहिँ मजाले क्रस गर्न सक्छ गल्फको सो डोन्ट बी फियर अहिले चाहिँ तत्कालीन चाहिँ वाच गर्दै गर्नु होला भनेर चाहिँ देखाएको थियो एनआरआइसी र सिएचएल बाई भन्नुभएको छ
प्रविन्स सर एनआरआइसी र सिएचएल हेर्दाखेरि ठिकै छ मलाई चाहिँ मन त्यति नराम्रो चाहिँ लाग्दैन ठिकै छ गर्दा हुन्छ भन्ने छु एनआरआइसीको हेर्ने भने कस्तो छ भन्दाखेरि चाहिँ पानी पर्न आँटिरहेछ यता पानी पर्न आँटिरहेछ एनआरआइसीको पनि कता कता डाउन भइरहेछ मैले चाहिँ एनआरआइसी चाहिँ अझै तल आएछ भने चाहिँ उठाउँछु भन्ने भएको थियो अब प्रफिट अब हिजो अस्तिले चाहिँ अब 600-750 किन्नेले त डेफिनेटली थोरै अलिकति 50 रुपियाँ भए पनि प्रफिट छ के रिस्क लिनु भनेर चाहिँ सोच्नु चाहिँ पर्ने हुन्छ मार्केट हेर्ने भने 8194 लगभग सेक्टरतिर कुदिरहेको देखिन्छ थोरै भए पनि अब यहाँ चाहिँ अलिकति अड्किएको अवस्था यस्तोमा चाहिँ अड्कियो भने चाहिँ भनिसकेको छु मैले तपाईँलाई चाहिँ मार्केट पोजिटिभ चाहिँ पोजिटिभ अब खासै माथि गएन भने चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई चाहिँ अलिकति गाह्रो पर्छ 15 मिनटको अलिकति भ्यालिड हुन्छ इन्टर डेमा चाहिँ 15 मिनटको अलिकति हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ थोरै होल्ड गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सुबे बिएनएसएलको सर भन्नुभएको छ शुभेच्छालाई चाहिँ मैले के भन्ने भन्दाखेरि तिमीलाई चाहिँ मैले बिएनएससीको भनेर भन्नुभएको छ बिएनएससीको हेर्ने भने ओहो हो 400 कतिमा लिएको बिएनएससी कतिमा लिनुभएको प्रफिट छ कि घाटा छ त्यो हेर्नु पऱ्यो है एज अ मार्केटमा कहाँ बेच्ने कसरी गर्ने भनेर चाहिँ भनिरहेको छ 2195 थोरै मार्केट पोजिटिभ चाहिँ देखाइरहेको छ मैले भनेको एरियामा मार्केट यदि खुलेछ भने अब म धेर लाइभ बस्दैन थोरै मात्रै छ मसँग चाहिँ त्यही कारणले चाहिँ यी कुराहरूमा चाहिँ आज नोटिस गर्नु होला जस जसले हेरिराख्नु भएको छ जस जसले यी कुराहरूमा चाहिँ नोटिस गर्नु भएन भने चाहिँ फेरि प्रफिट हुने सम्भावना एकदमै हाई छ है अलिक भन्नुभएको छ के भन्नुभएको छ यहाँ हाम्रो शैलेन्द्र सर अप्पर तामाकोसी सेल गरे कस्तो होला भने शैलेन्द्र सर अप्पर कसीमा चाहिँ कता कता चाहिँ गिरावट चाहिँ आउने सम्भावना थियो अथवा मैले प्रेडिक अनुसार चाहिँ अप्परमा चाहिँ अलिकति थोरै गिरावट अस्ति अब बेच्नु भएन अब त ठिकै छ अप्परमा चाहिँ गिरावट आउने सक्ने सम्भावना चाहिँ देखाइरहेको थियो इन्डिकेटर्सहरूले चाहिँ विभिन्न इन्डिकेटर्सले ओहो कतिसम्म आएको त यो हेर्ने भने चाहिँ यसको मैले भन्दिनँ अब यो केबाट चाहिँ आएको थियो भन्दा चाहिँ हेर्न सकिन्छ अझै गिरावट आउँला कि भन्ने चाहिँ भएको थियो अब मलाई चाहिँ जहाँसम्म लाग्थ्यो 500 आउँछ र उठाउँछु भन्ने सोचमा छु आएकै छैन अब ठिकै छ सर अहिले त वाचकै हेर्नु न वाचकै रूपमा हेर्नु न तपाईँ प्रफिट हुनुहुन्छ वाच गर्नु भएको बेटर हुन्छ अप्परलाई मेरो नोटिसै छ नेस्टोको के भन्नु सर नेस्टोको मैले हाम्रो नेस्टोलाई ल पनि हाम्रो के भन्नुभएको छ हाम्रो जुही सरले 430 लिनुभएको रहेछ मैले नेस्टो त लभ पनि अहिले होल्डै गर्नुहोस् कता कता पोजिटिभ भइरहेछ मार्केट हेर्ने 95, 91, 95, 50, 27 कुन रेसियोमा कुदिरहेछ 27 भन्दा 21 ओहो भने त मार्केटमा पुरै अहिले चाहिँ एकदमै होडाबाजी चलिरहेछ बुझ्नुहोस् अब हामीले नदेखे तापनि अब तपाईँले चाहिँ एउटा अनुमान चाहिँ लगाउन सकिन्छ मार्केटमा चाहिँ खासै एउटा पुरा धमासान चलिरहेको छ एउटा बियर्स एउटा भालु र तपाईँको चाहिँ एउटा साँडे चाहिँ पुरा जुदिरहेको अवस्था चाहिँ देखिन्छ त्यो चाहिँ अब कल्पना गर्नु पऱ्यो कस्तो मजा हुन्छ क्या त्यसरी चाहिँ आफूले कल्पना गर्नु पऱ्यो पुरा यता भालुवाले चितार्न खोजिरहेको छ यता साँडे लानुहोस् रोमान्टिक तरिकाले हेर्नुपर्छ क्या एउटा रमाइलो तरिकाले हेर्नुपर्छ रमाइलो हुन्छ मार्केट एउटा बोरिङ हेर्नु भयो यो अङ्कहरू मात्रै हेर्नु हो भने चाहिँ अनि तपाईँको कम्पनी हेर्नुहोस् तपाईँको कम्पनीमा डिमान्ड कस्तो छ सेलिङ कस्तो छ मैले कतिमा किनेको मलाई कति प्रफिट भइरहेछ म कहाँ बेच्नुपर्ने भनेर प्री प्लानिङ त गर्नैपर्छ प्री प्लानिङ गर्नु भएन भने त मजा आउँदैन एउटा सेयर मार्केटमा चढ्नु हो भने चाहिँ बिएनएससीको चाहिँ उहाँले कतिमा लिनुभएको रहेछ भन्दाखेरि 430 लिनुभएको रहेछ 430 अब सेल त कहाँ गर्नु होल्डै गर्नुपर्छ है होल्डै गरेको बेटर देखिन्छ होल्डै गरेर भन्छ सर छोटो टाइममा बाई गर्नको लागि भन्नु न लङ टर्ममा एनआइसी उठाइसक्यो भन्नुभएको छ आइया हो लङ टर्मको लागि चाहिँ एनआइसी उठाइसक्नु भयो मैले एउटा लिस्ट पठाइदिएको छु तपाईँलाई त्यो लिस्टबाट चाहिँ एउटा छान्नु न सब कम्पनीहरू मेरो लागि चाहिँ उत्तिकै हो नराम्रो चाहिँ छैन यी कम्पनीको लिस्टहरू चाहिँ आजको लिस्टमा चाहिँ छन् मलाई चाहिँ लङ टर्मको लागि अलरेडी हामीले रिलिज गराइसकेको छौँ मलाई चाहिँ कता कता चाहिँ एउटा म्युचुअल फन्डतिर पनि अब चाहिँ हात लाउन चाहिँ मन लागिरहेको छ एएचपिसीको कस्तो छ आज हेर्नुपर्ने छ हामीले डिमान्ड छ कि सप्लाई धेरै छ आज 3263 भन्नुभएको छ यो कम्पनीको हेर्ने भने कता कता मार्केट चाहिँ पोजिटिभ गएछ भने अहिले एन्ट्री तत्कालीन चाहिँ नमानिहालौँ अहिले तत्कालीन चाहिँ पोजिटिभ चाहिँ देखाइरहेको छ मार्केटमा कता कता हेर्ने भने थोरै वेट गर्नु गर है अलिक थोरै वेट गर किनकि कन्फर्मेसनको लागि चाहिँ मैले किन्नको लागि चाहिँ फ्याट्टा एउटा कम्पनी भन्यो भने कता कता डर लाग्छ जस्तो लाग्छ नेपाल लाइफ इन्सुरेन्स किन्न के होला भन्नुभएको छ ठिकै छ किन्दा भयो रिस्क छ है अलिकति रिस्क चाहिँ छ कता कता फेरि एउटा 80 गयो भने चाहिँ आज चाहिँ किन्नेहरूको चाहिँ एउटा जोखिमको क्षेत्रमा चाहिँ हुन्छ हाई रिस्क हाई रिटर्न भन्ने
भन्ने चाहिँ भएको छ मार्केटमा पोजिटिभ चाहिँ जाने विभिन्न इन्डिकेटर्सहरूबाट हेर्ने भने चाहिँ पोजिटिभ चाहिँ देखाउँछ तर मार्केट इन्डिकेटर्सलाई चाहिँ कहिलेकाहीँ फेल गराइदिन्छन् क्या त्यो चाहिँ फेल गराउनको भन्ने चाहिँ कस्ता हुन्छन् भन्ने चाहिँ अब त्यो मिलेर भने त तपाईँलाई चाहिँ नेपालमा अब ग्रुप वाइज गरेर चाहिँ अथवा अब एउटा एउटा ब्रोकर अर्को ब्रोकर हामी चाहिँ ब्रोकर ब्रोकर मिल्यौँ है तपाईँले चाहिँ अब तपाईँको टिमलाई चाहिँ यो उठाउँ भन्नु म यो यो उठाउँ भन्छु सुरुदानमा हामी उठाइहालौँ अनि त्यसपछि हाम्रा मेम्बर्सहरूले कमाउँछन् र अनि थर्ड पर्सन जुन चाहिँ ब्रोकरहरूसँग चाहिँ खासै कन्ट्याक्टमा हुनुहुन्न जस्तै हामीहरू तपाईँहरू चाहिँ अनि ओहो भन्दै बस्ने अब ब्रोकरले आज यो उठाएछ भन्ने अनि तिनी उहाँहरूले उठाउनुहुन्छ अनि उहाँहरूले उठाएको हामीले हो उहाँहरूले उठाउनु भएको म पनि उठाउँछु भनेर भन्छौँ उहाँहरूले निस्किनुहुन्छ अनि उहाँहरूले निस्केको हामीलाई त्यसको पछि थाहा हुन्छ अनि उहाँहरूले निस्केको पनि हामी निस्किन्छौँ हो सर चलिरहेछ अरे नेप्सी मार्केट हेर्ने भने चाहिँ सर हाउ टु कनेक्ट विथ यु सर नम्बर अनि भन्नुभएको छ शैलेन्द्र सर त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज छ सेयर रकेट भन्ने फेसबुक पेज छ त्यहाँ धेरैचोटि भन्नुभयो सर तपाईँले चाहिँ वाक्क लगाउनु भयो खालि फेसबुक पेजको लागि भनेर चाहिँ भन्नुभएको थियो त्यही भएर मैले चाहिँ त्यति साह्रो एक्सप्लेन चाहिँ गरिनँ अनि त्यही कारणले चाहिँ त्यति साह्रो एक्सप्लेनमा चाहिँ मैले भनेको छैन त्यही पनि तपाईँहरू चाहिँ हामीसँग कारोबार गर्न मन छ अथवा मसँग स्पेसली मसँग हामीसँग भन्दा पनि स्पेसली मसँग चाहिँ केही आफ्नो कम्पनीहरूको चाहिँ परामर्श लिन चाहनुहुन्छ अथवा चाहिँ बाइङ सेलिङको टार्गेटहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ सेयर रकेट भन्ने फेसबुक छ म लिङ्क प्रोभाइड गर्छु यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपको नम्बर दिन्छु म वाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ थोरै चार्ज चाहिँ लाग्छ सिक्स मन्थ छ महिनासम्ममा चाहिँ तपाईँलाई चाहिँ फ्री हुन्छ सो अब एक वर्ष थियो अब म्याथ घटेर चाहिँ हिजो जुलाई 1 चाहिँ अब छ महिना मात्रै हामी प्रोभाइड गर्छौँ एक वर्षसम्म रहेको हिजोसम्म एक वर्ष थियो अब आउने साथीहरू चाहिँ सिर्फ छ महिना मात्र 1,000 छ महिना चाहिँ मसँग एकदम लाइभ जोडेर चाहिँ मसँग कुरा गर्नु चाहिँ सक्नुहुन्छ शिवमको कस्तो छ भन्नुभएको छ शिवमको त ठिकै छ मैले किनेको छु ठिकै भन्नुपर्छ एमएनबिबिएलको सिएल कि सर भनेर चाहिँ हाम्रो वीर सरले भन्नुभएको छ एमएनबिबिएलको भन्नुभएको छ मार्केट हेर्नु होला कता कता पोजिटिभ चाहिँ देखाइरहेछ पोजिटिभ हुन्छ जस्तो लाग्यो भने चाहिँ मैले चाहिँ अब अलिक मैले किनिसकेको कम्पनी अब मैले किनेर पनि मार्केट घट्छ भन्ने चाहिँ म चाहिँ तँ चाहिँ तँ नियतको राख्छु क्या मैले चाहिँ मार्केट आफूले किने भन्दैमा सबलाई किन भन्दिनँ त्यो चाहिँ एउटा पापै हुन्छ जस्तो लाग्छ त्यस्तो चाहिँ म कदापि गर्ने चाहिँ छैन त्यो चाहिँ आफ्नो विचार हो तपाईँको कम्पनी चाहिँ आज वाल्समा चाहिँ गर्नै पर्ने हुन्छ एमएनबिबिएल त भर्छ तपाईँले चाहिँ मुक्ति त राम्रो डिभिडेन्ड दिन्छ त सर राम्रो डिभिडेन्ड दिन्छ डिभिडेन्डको लागि खानु न सर बिर्सला भन्छ फोके ग्यामी एनजिपिआई भन् एनजिपिआई हो कि एनजिपिएल भन्नुभएको जस्तो लाग्छ मलाई चाहिँ एनजिपिएल त ठिकै छ सर आज हेर्ने भने डोजी भनौँ त बाइङ र सेलिङकै छ तपाईँको त्यो 309 नट ब्याड प्राइस भन्न चाहे कता कता चाहिँ एनजिपिएलमा हेर्ने भने चाहिँ 300 भन्दा तल उठाउन सकिन्छ तर अब यो अप राइट सेयर तपाईँको यो समथिङ राइट सेयरले गर्दा भनिन्छ अब हामी त ट्रेडर्स हो भनिसक्यो ट्रेडर्सहरूले न तँ कम्पनी कस्तो खालको कम्पनी हो तँ कम्पनी के खालको हामी तँसँग ख्याल राख्दैनौँ कि हामी जल्दी प्राइससम्म जस्तै हामीलाई चाहिँ कुन कम्पनी चाहिँ घटेको छ अथवा कुन कम्पनी चाहिँ बढ्न सक्छ भन्नेतिर चाहिँ अलिकति ध्यान दिनुपर्छ अथवा अरूको चाहिँ आँखा कतिखेर चाहिँ जान्छ भनेर चाहिँ थोरै रिस्क चाहिँ लिनु सक्नुहुन्छ यसरी चाहिँ हाइप गएर चाहिँ लगभग यो कम्पनी हेर्नु त 250 चाहिँ एकैचोटि 330 गएको थियो नि त हो यसरी चाहिँ खान सकिन्छ यस्तो कम्पनीमा रिस्क लिन चाहिँ सक्नुहुन्छ रिस्क लिनुभएको छ भने पर्खिनु होला भन्न चाहे मैले चाहिँ तपाईँलाई चाहिँ नेपाली एनालाइसिस चाहिँ मलाई ठिक लाग्छ सर केशव सरले चाहिँ एनालाइसिसको 4,806 छ मेरो सेलमा ओडिडी लटमा म्याच गर्नु होला चाहिनेले भन्नुभएको छ एनालाइसिस चाहिँ 4 चाहिँ 806 दिनु भइरहेको रहेछ उहाँले चाहिँ एनालाइसिस कतिमा दिनुभएको छ भन्दाखेरि तपाईँलाई चाहिँ अलिक सस्तैमा पनि प्रोभाइड गर्नुहुन्छ लाग्छ 806 भनेपछि एनालाइसिस हुनेले त ठिकै छ लिँदा भयो म लगभग म तपाईँ चाहिँ लिनुहुन्न भन्नुभएको छ एनालाइसिसको छैन क्या मसँग थियो भने डेफिनेटली यो प्राइसमा म उठाउँथेँ अथवा अझै सस्तो दिनुहुन्छ भन्दा म ह्याप्पी छु अन्म सर हेलो हजुर सर जुन प्रदीप सरले चाहिँ दाई कम्पनी किनेर मर्जमा जान्छ भन्नुभएको छ दाई कम्पनी किन्न मर्जमा जान्छ भन्नुभएको छ यसको लागि अब प्रदीप सर मैले एकदमै एक्सप्लेन गरेर चाहिँ भन्नुपर्ने हुन्छ जस्तै एकचोटि तपाईँ कमजोर हुनुहुन्छ अथवा तपाईँको चाहिँ तपाईँको र मेरो चाहिँ एउटै छ है एउटै तपाईँको र मेरो गाउँ एउटै हो होइन एउटै गाउँमा चाहिँ तपाईँले पनि लु एउटा फ्याक्ट्री खोल्नुभयो मेरो पनि त्यही फ्याक्ट्री छ तपाईँको एउटा साबुन फ्याक्ट्री छ मेरो पनि साबुन फ्याक्ट्री छ तपाईँको अलिकति खासै बिक्री हुँदैन मैले के भन्छु भन्दाखेरि लु है तिम्रो चाहिँ खासै बिक्री हुँदैन मलाई बेच अब मैले किनेँ भने त तँ मैले गाभेँ भने त उसलाई गाभ्न सकिन्छ नि त मेरो अन्डरमा भयो नि त होइन तपाईँको चाहिँ म मेरो नाम दिन सक्छु अथवा मैले चाहिँ त्यहाँ खोल्न पाइनँ नि त जस्तै तपाईँको अर्को ठाउँमा पनि साबुनको फ्याक्ट्री छ मेरो साबुनको फ्याक्ट्री चलिरहेको छ भने चाहिँ तपाईँको ठाउँमा मलाई पुर्याउन गाह्रो हुन्छ भनेको हो त्यसरी चाहिँ मर्जमा जान्छन् भनौँ न तपाईँ कमजोर हुनुहुन्छ कमजोरलाई चाहिँ आफूतिर तान्ने हो क्या शक्तिशाली ब्याङ्कले चाहिँ आफूतिर मर्छ अथवा दुई त्यो चाहिँ अब सम्झौता हो भनौँ न कि मिलेर गर्ने हो कि भनेर चाहिँ गाभ्ने हो त्यो अब किन जान्छ मर्छ भनेर त्यसको बारेमा धेरै एक्सपिरियन्स छ तपाईँले यति भन्दा चाहिँ अलिकति
थोरै नलेज चाहिँ आयो भने शिवम के गर्दा होला लसमै छु 1090 मा किनेको भनेर भन्नुभएको छ शिवम त सर अनि फ्याल्दिनु पर्ने थियो नि त तपाई 1090 तिर त अनि हामी मै थिए त सर त्यतिखेर त लाइभमै बस्थे 1090 हुँदा त सायद मेरो लाइभ हेर्नु भएन जस्तो लाग्छ तपाईले शिवममा त मैले भर्छक म हामी एकजना सर हुनुहुन्थ्यो उहाँ पहिले एकदमै आइराख्नु हुन्थ्यो मलाई एकदमै खुसी पनि लाग्थ्यो मैले नोटिस पनि गरेको थिएँ हामीले 1100 मा किन्दै 1130 तिर फ्याल्दै गर्थ्यौँ एउटा 1200 तिर यो राम्रो कम्पनी लाग्छ मलाई ठिकै छ नराम्रो प्राइस चाहिँ होइन मैले पनि अब भनौँ न त अस्ति एन्ट्री मारेको प्रफिट हिजो 60 रुपियाँ भएको पनि अब 40 रुपियाँ भएको पनि अहिले 30 रुपियाँ प्रफिट भइरहेछ तर म अहिले राख्दिनँ मठमा पैसा छ मैले बेचिराख्नै पर्छ जस्तो लाग्दैन त्यति पैसाको समस्या नभएर पनि होला जस्तो लाग्छ दोर्दीको बाई कस्तो होला भन्नुभएको छ तपाईँलाई चाहिँ दोर्दीमा चाहिँ मैले के भन्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि दोर्दीमा चाहिँ रिक्स लिन मन छ तपाईँ यो कम्पनी चाहिँ 500 जान्छ भने रिक्स लिन मन छ भने डेफिनेटली लिँदा भयो तत्कालीन चाहिँ रिक्स नलिउँ यो कम्पनीमा बरु अरू कम्पनी नै हेर्नु न भन्न चाहे मैले दोर्दीमा चाहिँ त्यति होइन आज घाटा खोज्दैछ शिवम भन्नुभएको छ डेफिनेटली घट्न खोजिरहेको छ अब हामीले किने जस्तै हामी त अब तपाईँलाई चाहिँ हेर्ने भने त हामीले त अब यो इन्टर डे गर्ने मान्छे हो नि त हामीले त इन्टर डे जस्तै आजको हेर्ने क्या तत्कालीन अब मार्केट के हुन्छ भन्दाखेरि नेपालमा त्यो इन्टर डे आयो भने चाहिँ पैसा कमाउन चाहिँ एकदमै मजा हुन्छ जस्तो लाग्छ हामी एकदमै पैसा धेर कमाउन सकिन्छ जस्तो लाग्छ इन्टर डे नआउने त गाह्रो पर्छ तर नेपालमा छैन अब हेर्नु त हामी अब यहाँबाट चाहिँ एउटा अप जान खोज्यो भने हामी यहाँ एन्ट्री मार्थ्यौँ यहाँबाट चाहिँ हामी एउटा झर्छ है भनेर एउटा प्रेडिक्सन चाहिँ गरिदिन्थ्यौँ है अब नेपालमा छैन अब के भन्नु अब गाह्रो छ सेयर मार्केटमा चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ हामी छौँ तपाईँहरूको लागि एसडिएल कतिमा किन्ने भन्नुमा चाहिँ एसडिएल अलिक महँगो भयो जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ अलिकति झर्दिए चाहिँ हुने भन्ने भएको छ म महँगो कम्पनीहरू म चाहिँ भर्सक तपाईँहरूलाई किन्नु भन्दिनँ म पनि किन्दिनँ आफ्नो बरु होस् राम्रो होस् थाहा छ बरु बढेर जाओस् जति माथि जाओस् तर म त्यस्तो रिक्स चाहिँ लिँदिनँ है त्यस्तो रिक्स लिने साथीहरू 3200 सोध्नुहोस् एकदमै गाह्रो हुन्छ जस्तो एमएजेसीको बाई सर भनेर सीता कोइरालाले सोध्नु भएको छ प्रवीण सरले सियाचाल फ्रेस बाई भन्नुभएको छ सियाचालको फ्रेस बाई प्रवीण सर कता कता मार्केट हेर्नुपर्छ है अलिकति अलिकति टाइम दिएको छ जस्तै किनकि ब्रेक गरेको छैन नि त्यसको लागि चाहिँ हेर्नु अलिकति वेट गर्नुपर्छ सिएचएलमा अहिले तत्कालीन चाहिँ नभनौँ फेरि तपाईँको घटेको कम्पनी चाहिँ फेरि 280 आइदिन सक्छ 20 रुपियाँको चाहिँ डराउनुहुन्छ अनि 20 रुपियाँमा चाहिँ चलखेल हुन्छ यसो गर्नु न त्यसो भए 10 रुपियाँमा चाहिँ स्टप लस लगाइदिनु अब 300 किन्नु भएको छ अनि 290 तल आयो भने चाहिँ 290 तल बेच्ने कोसिस गर्नुहोस् तर नेपालमा अब त्यो छैन नि त त्यही समस्या मेन समस्या त त्यहाँ छ नि त आउँदैन नि त किनेको सेयर आउँदैन त्यही कारणले चाहिँ मैले भनिसकेको त्यही कारणले चाहिँ अलिकति समस्या छ तर आफूसँग भएको कम्पनी चाहिँ जस्तै तपाईँसँग अलरेडी सिएचएल छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ मैले आज लिएँ है जस्तै अस्ति तपाईँलाई प्रफिट भइरहेको छ यो कम्पनी प्रफिट भइरहेको छ तर आज मैले फेरि किनेँ भने चाहिँ के बुझ्नु पऱ्यो आज किनेको चाहिँ मैले बेचेँ भन्नुभएको छ यदि 90 भन्दा तल आएछ भने त्यो कम्पनी बेचिदिनुहोस् मैले चाहिँ यसमा चाहिँ स्टप लगाएँ भनेर चाहिँ हल्का त्यो ट्रिकी अप्नाएर चाहिँ गर्न सक्नुहुन्छ म पनि त्यस्तै ट्रिकी अप्नाउँछु प्रवीण सर मर्निङ भन्नुभएको छ हाम्रो निरज सर आज कुन किन्दा ठिक होला सर भन्नुभएको छ त्यसको लागि चाहिँ सर हाम्रो ग्रुपमा चाहिँ जोइन हुनैपर्छ है तपाईँलाई चाहिँ एउटा ग्रुपमा जोइन हुनु भएन भने चाहिँ मैले चाहिँ खासै हेल्प गर्छु जस्तो लाग्दैन सो ग्रुपमा चाहिँ पहिला चाहिँ आउनै पर्छ जस्तो लाग्छ सुर्दान पेमेन्ट हुनुपर्छ है सर पेमेन्ट पठाउनुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हामी तपाईँलाई चाहिँ पेमेन्टको स्क्रिनसट चाहिँ पठाइदिनुपर्ने हुन्छ त्यसपछि हामीले गरिन्छ मार्केट हेरेर चाहिँ अलिकति इन्भल्भ गर्नु होला जस्तो लाग्छ मार्केटमा चाहिँ 2200 छुएको छ कता कता 2200 भन्दा चाहिँ तल आइरहेको चाहिँ छैन सो अलिकति ग्रुपमा बस्न मन छ भने चाहिँ 1000 चाहिँ चार्ज लिन्छ छ महिनाको लागि चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ प्रेडिक्सन चाहिँ गरिदिन्छौँ केही कुराहरू सोध्न सक्नुहुन्छ है त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ अलिकति गाह्रो हुन्छ मैले अब टेलिग्राममा चाहिँ अब वाट्सएपमा चाहिँ सुरुदामा एड गर्छु अनि त्यसपछि चाहिँ टेलिग्राममा चाहिँ मैले चाहिँ एउटा पुरै अब राम्रो अथवा भिडियोहरू चाहिँ म बेला बेलामा चाहिँ राम्रो भिडियोहरू चाहिँ प्रोभाइड गरिराख्नु पऱ्यो त्यहाँ चाहिँ एउटा एडभान्स टाइपको भनेर चाहिँ मैले सोचिरहेको छु छ महिनाको लागि छ सिक्स मन्थको लागि
मार्केटले कता कता एकछिन 2200 मा अलिकति अड्किरहेको छ अथवा 2200 भन्दा चाहिँ खासै माथि चाहिँ गएको छैन अलिकति त्यहाँ नियाल्नु पर्ने हुन्छ हामीहरूले चाहिँ नियालौँ हल्का 2200 पॉइंटमा अब पॉइंटमा ध्यान दिनुपर्ने हुन्छ आज नेप्सीमा तपाईँको कम्पनी भन्दा पनि तपाईँको कम्पनी त छँदैछ एक ठाउँमा होइन आफ्नो कम्पनी चाहिँ जायज छ तर मार्केटमा चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ सो अलिकति लभ पनि 180 देखि ल ठीक छ अब बुझ्नेले बुझ्नुभयो जतिजना कमेन्ट चाहिँ गरेर चाहिँ मलाई पठाउनु भएको छ फेसबुकमा पठाउनु भएको छ मैले नै रिप्लाई दिइरहेको छु त्यसको लागि चाहिँ के भन्नुभएको छ एसआइपी एकदमै राम्रो छ एसआइपी चाहिँ एकदमै राम्रो छ एसआइपी गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ पोजिटिभ भन्नुभएको छ लेट्स होप पोजिटिभ भन्नुभएको छ ल ठिकै छ पोजिटिभै होस् भन्छु म चाहिँ शिवममा लस भन्नुभएको छ 1001 वर्षको भएर हिजो ग्रुप जोइन गरे आज 6 महिना भन्नुहुन्छ कुरा के हो भन्नुभएको छ त्यो पहिलेको लागि हो त्यो तपाईँहरूको लागि हो अब हाम्रो अर्को यो अब जोइन गर्नेलाई चाहिँ हिजो जुलाईदेखि चाहिँ आजदेखि चाहिँ हो 6 महिनाको लागि तपाईँहरूको लागि होप हो पछि हो एक महिनाको हाम्रो एक महिनाको चार्ज चाहिँ 1000 हुन्छ अब यो त तपाईँहरूको लागि सर्भिस हो तपाईँहरू हिजो आउने त प्रफिट नै हुनुभयो त्यो चाहिँ तपाईँहरूको 1 इयर्सको लागि हो त्यो चाहिँ 1 इयर्सको तपाईँहरूको लागि हो अब जोइन हुनेलाई 6 महिना मात्रै हामी अब त्यत्रो 1 इयर्सको लागि त्यत्रो चार्ज अलिकति गाह्रै हुन्छ होइन त्यही कारणले गर्दाखेरि चाहिँ भएको सो जति अब जति भन्नु त तपाईँहरू चाहिँ अब भनौँ न 1 इयर्सको लागि तपाईँहरूको लागि चाहिँ 1 इयर्स हो अरू अब आउने साथीहरू अब आउने साथीहरूले चाहिँ 6 महिना ओन्ली अनि त्यसपछि 4 महिना अब हाम्रो अब स्ट्राटेजी हुन्छ त्यहाँ गर्ने हुन्छ म यो मेरो हातमा पनि छैन यो मैले एक्लैले भनेर पनि हुँदैन ग्रुप छौँ हामी अब ग्रुपको ग्रुपले जे भन्ने हो त्यही हो मैले चाहिँ सो ल ठिकै छ अब मैले चाहिँ हाम्रो यहाँ पदम सरको कुरा मैले गरेँ सर जिबिआइएमई र बिओक्याल मर्जर पछि सेल गर्दा के सुविधा पाउँछु सर भन्नुभएको छ अब तपाईँले सुविधा त के पाउनुहुन्छ मार्केट हेरौँ अब कस्तो डिमान्ड र सप्लाई आउँछ त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ वर्षको होलै गरौँ न त्यसपछि कुरा गरौँ न सर यसको निफ्रा भन्नुभएको छ निफ्रा हेर्ने भने चाहिँ कता निफ्रा मा चाहिँ अलिकति मैले चाहिँ अब मेरा मेम्बर्सहरूलाई चाहिँ अब निफ्रा हुनेलाई चाहिँ अरू त ठिकै छ खासै चाहिँ छैन हेर्ने हो भने चाहिँ निफ्रा भर्सक अलिकति यो कम्पनीमा चाहिँ छोडेर चाहिँ अरूतिर चाहिँ लगानी गर्ने पो हो कि भन्ने चाहिँ एउटा सजेसन चाहिँ दिएकै छ तर टार्गेट हेर्ने भने चाहिँ 280 टार्गेट चाहिँ राख्न सकिन्छ यो कम्पनीमा निफ्राबाट चाहिँ 280 माथि गएर चाहिँ फ्यालेर चाहिँ हो यो कम्पनी चाहिँ अब त्यस्तो राम्रो लागेन भने चाहिँ अरूतिर चाहिँ निस्किँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बिएचएलको भनिदिनुहोस् न भन्नुभएको छ हाम्रो आर्ट्स ब्रदर्सले बिएचएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ बिएचएलको हेर्ने भने मैले चाहिँ यो अस्ति नै बेचेको छ यो कम्पनी चाहिँ 300 कतिमा पो बेचेको छु मैले 315 है सरी 314 बेचेको यो 318-16 गएको थियो 314 मैले आइपिओ परेको थियो मेरो साथीलाई अनि मैले त्यतिखेर भ्याइदिइराखेको थिइनँ अनि उसले बेच्दिनु भनेर 314 बेचेको अहिले 394 भएको छ यस्तो कम्पनीहरू चाहिँ भर्सक यो जुन आइपिओहरू सेक्टरहरू छ यस्तो कम्पनीहरू चाहिँ सल्टाइदिनु हाल्ने क्या यस्तो कम्पनी राखेर कामै छैन त्यो पैसा चाहिँ अरूतिर हाल्दा चाहिँ राम्रो हुन्छ होला एचडिएचपिसीको हाम्रो प्रञ्जी सरले चाहिँ एचडिएचपिसीको स्पष्टीकरणले के फरक पर्ला भन्नुभएको छ त्यही भएर चाहिँ सर्किट हानिरहेको थियो आज सो ठिकै छ सर अब यो अलिकति सर्किट हानिरहेको छ 10% हानिरहेको थियो अहिले कति छ 9 पॉइंट ठिकै सर अब भने त अब यो अब अहिले तत्कालीन हामीहरूले चाहिँ अब यस्तोमा अलरेडी चाहिँ हुनेहरूले चाहिँ एन्ट्री मार्दा हुन्छ अब तपाईँसँग छैन एचडिएसपिसीको चाहिँ छैन भन्दाखेरि चाहिँ अलिकति गाह्रै पर्छ जस्तो लाग्छ सो मैले अहिले तपाईँलाई खासै एक्सप्लेन गरिनँ यो है सो त्यही भएर चाहिँ यो झर्न सक्छ यसमा चाहिँ आज चाहिँ एन्ट्री नहालिहालौँ न भन्न चाहे मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यही भने है एन्ट्री हुनेले चाहिँ अब नयाँहरूले चाहिँ अब अलरेडी आफूसँग छ भने चाहिँ एउटा हुन्छ नि एउटा तपाईँले लिन सक्नुहुन्छ तर माथिमा लिनुभयो भने चाहिँ तपाईँले ओहो त्यो चाहिँ मैले चाहिँ यतिमा लिएर स्टप लस लगाइदिएँ भनेर चाहिँ
हल्का त्यो स्ट्राटेजी अप्नाउनु हुन्छ अनि नयाँ एन्ट्री त अब त्यही अस्ति अब अरू धेरै कम्पनीहरू हेरिसक्यौँ त हामीले यस्तो हालत कस्तो हुन्छ भनेर सर हिजो इन्फर्मेसन गर्नुभएको भए हिजै जोइन हुन्थे त ब्रोदर्स भनेर चाहिँ भन्नुभएको थियो होइन हिजो पनि भनिरहेको थियो कतिचोटि अब तपाईँले चाहिँ प्रोडक्ट आफ्नो कतिजना जोइन गराउनुहुन्छ भनेर चाहिँ भनेको भने गर्नुभयो मैले त्यति साह्रो फोर्सै गर्दिनँ जोइन त्यो चाहिँ आफ्नै इच्छा है तपाईँहरू अब जोइन हुने भने भर्सक जोइन हुनुभयो भने मसँग चाहिँ यता प्राइभेटमा चाहिँ बोल्न सक्नुहुन्छ ग्रुपमा हामी त्यति एक्टिभ त हुँदैन ग्रुप चाहिँ मैले किन बनाइदिएको भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एक आपसमा चाहिँ आफ्नो कुराहरू सेयर गर्न पाउनुहुन्छ एकअर्कामा चाहिँ गफहरू गर्न सक्नुहुन्छ अब मैले यो लिएँ कसले के लिएँ भनेर चाहिँ एउटा ग्रुपमा र मलाई चाहिँ ग्रुपमा भन्दाखेरि चाहिँ डेको चाहिँ आज किन्न यदि आज कसैलाई चाहिँ मन भयो भने चाहिँ ती कम्पनीहरू चाहिँ हेर्न सकिन्छ भनेर चाहिँ त्यो एकैचोटि प्रोभाइड गर्नको लागि चाहिँ हो नत्र त तपाईँहरूको कम्पनीहरूको एनालाइसिस त म मलाई पर्सनली नै सबले एसएमएस गर्नुहुन्छ म पर्सनली नै ह्यान्डल गरिरहेको हुन्छु त्यही भएर चाहिँ मार्केटमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ मार्केटको त्यो ग्रुप बनाइदिनुको मेरो नियम अथवा तपाईँलाई चाहिँ किन ग्रुप बनाइदिएको भन्दाखेरि चाहिँ सबैजनालाई एकैचोटि मैले चाहिँ एसएमएस लिनु पर्यो अथवा सन्देश दिनु पर्यो भनेर चाहिँ लागेको त्यही कारणले गर्दा चाहिँ हो सो एनटिसीको चाहिँ मैले चाहिँ कता कता चाहिँ एउटा पिभोट लाइन चाहिँ पर्खिने पो हो कि 945 पर्खिने पो हो कि जस्तो चाहिँ लाग्छ त त्यही भएर चाहिँ म लिने भने चाहिँ 945 वेटै भन्छु यो कम्पनी ठिकै छ राम्रो छ त्यसमा सिबिएलको सेल टार्गेट भनेर चाहिँ हाम्रो निरन थापा ब्रदर्सले भन्नुभएको छ तपाईँले लाइभ हेर्दै हुनुहुन्छ जस्तो लाग्छ लाइभ हेर्नेले त मैले यहीँबाट भनिरहेको त्यही पनि तपाईँलाई चाहिँ कमेन्ट गरिदिन्छु ओहो पिभोटबाट हेर्नु त ठ्याक्क पिभोटबाट चाहिँ टच गरेको थियो लगभग यो कम्पनी चाहिँ टच गरिरहेको छ 1098 चाहिँ सिबिबिएलको हेर्न सकिन्छ सिबिबिएललाई त मैले तपाईँलाई के भनेको थिएँ भन्दा अलिकति वेट गर्नैपर्छ है यसको चाहिँ टार्गेट त मजाकै राखिदिउँ न यो कम्पनीहरू त एउटा 1200 त 1200 टार्गेट त राख्नै पर्छ मिनिमम चाहिँ 1200 चाहिँ राख्नै पर्छ कतिमा उठाउनु भएको अब मिनिमम चाहिँ मैले चाहिँ यसमा चाहिँ यही भनिदिएको छु सो फाइनली म फेरि अब हाम्रो तपाईँहरूको कमेन्टतिर आएँ मार्केटमा पनि हेर्नुपर्ने हुन्छ 2194 कता कता मार्केट भनिसकेको त आज ओझलमा छ क्या मार्केटले चाहिँ ओझलमा छ अथवा यो रेखा पनि क्रस गर्न मानिरहेको छैन भन्दाखेरि कता कता डराउनु पर्ने हुन्छ यसको र यसको अब 50-50 गरेर लगभग बिचमा आउँछ र ब्लास्ट हुन्छ जस्तो लागिरहेको छ मलाई कता चाहिँ एकतिर चाहिँ ब्लास्ट हुन्छ अहिले लगभग 50-50 एरियामा छ होइन मार्केट हेर्ने भने चाहिँ पाँच मिनटमा अझ राम्रो पाँच मिनटमा त अलिकति अगाडिको चाहिँ बताइन्छ होइन यसले हेर्ने यहाँ टच गरेको छ मार्केट यहाँबाट चाहिँ खासै एउटा भइरहेको चाहिँ छैन माथि गइरहेको छैन 50-50 भनिसकेको छु अलरेडी अब कतिजना ढिलो आउने साथीहरूले चाहिँ जबसम्म 2180 तल आउँदैन तबसम्म चाहिँ डराउनु चाहिँ हुँदैन नडराउनु अलिकति हुन्छ नि मनमा शान्त भने ओहो मैले चाहिँ यहाँ सुनेको 2180 चाहिँ तल आएन भने चाहिँ नबेच्नु अरे भनेर चाहिँ यो कन्सेप्ट चाहिँ राख्नु होला तर अब रिस्क लाग्छ मार्केट घट्छ भन्नुभयो भने त मैले भनिसकेको चाहिँ कहाँ बेच्ने भन्दाखेरि लगभग माथितिर भने यो रेट रातो भयो भन्दैमा 1-2 रातो भयो भन्दैमा डराउनु चाहिँ होइन है यस्तो कहिले काहीँ हुन्छ मार्केटमा हेर्नु तर यो इन अलिकति कता कता डरायो अघिको हायर हायरलाई चाहिँ अलिकति ब्रेक गरिदिएको भए जस्तै यो जुन छ नि यो टुप्पो छ नि यो देख्नुहुन्छ नि हो यसलाई चाहिँ अलिकति माथि गइदिएको थियो भने चाहिँ अझ एउटा ह्याप्पिनेस चाहिँ हुन्थ्यो अथवा मार्केटमा चाहिँ एउटा ह्याप्पिनेस अथवा खुसी चाहिँ हुन्थ्यो अथवा मार्केटमा चाहिँ जान्छ कि भन्नुभएको छ राजेन्द्र विष्ट सरले चाहिँ के भन्नुभएको छ भने बलिफिकलीको के गर्दा ठिक होला भनेर चाहिँ हाम्रो राजेन्द्र सरलाई चाहिँ मैले के भने भन्दा तपाईँलाई चाहिँ बलिफिकको चाहिँ बेचिसकेको छु सर मैले चाहिँ तपाईँलाई चाहिँ सेल गरिदिएको छु आजभन्दा केही समय अगाडि मात्रै थियो सबलाई थाहा छ बलिफिकको चाहिँ मैले लगभग ब्रोकरलाई कल गरेँ बेच्दै आइपिओ थियो बिआइसिएलको चाहिँ आइपिओ परेको थियो मैले चाहिँ यो बेचिदिएको छु अब तपाईँको बलिफिकको अहिले डिमान्ड त एकदमै मजाकै छ डिमान्डको अहिले तत्कालीन हेर्नु न सर नजाने चाहिँ होइन अब आइपिओ हो भने चाहिँ होल्ड गर्नु अथवा कतिमा किन्नु भएको थियो त्यो चाहिँ अब तपाईँले हेर्नैपर्छ के भन्नुभएको छ मैले कहाँबाट एचडिएल लिने विचारमा छ करेक्सन कहिले आउँला कि आज बाई गरौँ सर भनेर चाहिँ हाम्रो एचडिएल त मेरो वाच लिस्टमा छ त्यो एचडिएल आइपुगेको छैन अहिले अब हामी सस्तोमा किन्न डराइरहेको थियौँ होइन सस्तोमा अहिले चाहिँ यत्रो महँगो भइरहेको छ अब महँगोमा आँखा लाग्छ क्या हाम्रो सबैको त्यही हो अब महँगो कम्पनी कुन गयो त कुनले चाहिँ एउटा गरिरहेको छ होइन त 10,000 समथिङ भएछ सेलिङ प्रेसर चाहिँ आउने सम्भावना चाहिँ छ तिम्रो बाइङभन्दा पनि अलिकति सेलिङ चाहिँ आउँछ तर अलिकति वेटै गरौँ न हामीहरूले त किन्नेले त अब अलिकति वेट गरेकै बेटर हो जस्तो लाग्छ धेरै कुराहरू चाहिँ आज हेर्नुपर्छ धेरै एउटालाई मात्रै अब हामीले चाहिँ ओ अब मार्केट घट्छ भनेर चाहिँ भन्न सकिँदैन धेरै इन्फर्मेसन अथवा धेरै थोक्ची हेर्नुपर्ने हुन्छ बजारमा नत्र कता कता चाहिँ घट्न सक्ने सम्भावना छ है सिबिबिएलको त भन्नै परेन सर अलिकति राम्रो छ यो अलिक साँच्चै नछोड्नुहोला एसआई सर एसआइपीको यो मैले अलिकति यो भन्नुभयो अनि त्यसपछि ल ठिकै छ है कसैको कमेन्ट चाहिँ अलिकति तलमाथि हुन्छ नरिसाउनु होला फेरि एकचोटि कमेन्ट गरिदिनु होला मैले फेरि पढ्ने चाहिँ छु सो मैले अब कहाँबाट पढ्दै थिएँ मैले नै हेरिनँ मैले फेरि अब हाम्रो राकेश सरको हेरेँ बिबिसिएल अबको टार्गेट भन्नुभएको छ बिबिसिएलको अबको टार्गेट किन्नु भइसक्यो होला बिबिसिएल किन्नु भएको छ अब टार्गेट भन्दा मेरो एकदमै राम्रो वाच कम्पनीमा थियो यो पनि अस्ति हेर्ने भएर चाहिँ अब लिने कि भन्ने सोचमा चाहिँ बनाइरहेको थिएँ यो कम्पनीमा 81 उडो अब मलाई चाहिँ कता कता डर लाग्यो यो
ठोकिएको थियो अनि ब्रेक गर्यो क्या तर अर्को बन्न आँटेको त यहाँ हो नि त जुन पिभट लाइन चाहिँ हेर्नु पर्यो अर्को महिना चाहिँ बन्न आँटेको कहाँ भन्दाखेरि चाहिँ योभन्दा अलिकति माथि भएको थियो हल्का पोजिटिभ चाहिँ भएको थियो तर आज घटिरहेछ अब टार्गेट हेर्नु भने त यसको टार्गेट भनेको त 378-380 राख्न सकिन्छ मिनिमम पनि 390 अथवा अझै अझै राख्नुभयो भने चाहिँ अथवा म्याक्स म्याक्स टार्गेट हेर्नुभयो भने चाहिँ 400 रहेको छ तपाईँको चाहिँ होइन पिपिसिएल भन्नुभएको छ पिपिसिएल त ठिकै छ पिपिसिएल त मलाई त मन पनि पर्छ गर्न सकिन्छ पिपिसिएल त मजाको छ भन्छु मलाई चाहिँ पिपिसिएल त किन किन मलाई चाहिँ अहिले पनि अझै रिक्स लिने पो हो कि भनेर छ रेसिस्टेन्ट भन्दा चाहिँ तल आएको छ यस्तोमा चाहिँ अलिकति कता कता डर चाहिँ हुन्छ 2190 हेरिन्छ मार्केट हेर्नु चाहिँ नबिर्सनु होला मार्केट हेरेन भने चाहिँ गाह्रो हुन्छ उपकारले के गर्दा हुन्छ उपकार चाहिँ मैले 500 पर्खिरहेको छु सर अब के भन्नु तपाईँलाई म चाहिँ उपकारलाई चाहिँ अलिकति 500 आएछ भने चाहिँ अलिकति हुन्छ जिएचएल भन्नुभएको छ जिएचएल हाम्रो ए त्यता मैले कमेन्टमा मैले जिएचएल 24,000 लगभग पनि बायर छ सेलिङ्स हेर्ने भने 9,000 जिएचएल 90 जि कतिमा लिनुभएको थियो तपाईँले जिएचएल भन्दाखेरि कतिमा छ हाम्रो जिएचएल आज के गर्नुभएको सेल कि भाइ सेलको लागि कि भाइको लागि जिएचएल त्यो चाहिँ हेर्नुपर्छ है सेलको लागि हो कि तपाईँले चाहिँ एउटा बाइकको लागि त्यो चाहिँ ध्यान दिनुभएको छ यहाँ जोया भन्नुभएको छ तपाईँको सेलको लागि कि बाइकको लागि मार्केट यहाँ हो त यो यसलाई चाहिँ ब्रेक गरेन क्या कता त आज डराउनु अलिकति डर चाहिँ छ मार्केटमा तर हद्दै डराउनु भनेको चाहिँ 2100 तपाईँको चाहिँ मार्केट चाहिँ अलिकति 2180 क्रस गर भने मात्रै अलिकति डराउनुपर्छ भन्ने चाहिँ भएको छ नत्र तत्कालीन चाहिँ त्यति साह्रो डराइहाल्नुपर्छ चाहिँ लाग्दैन मैले चाहिँ सो ग्रुपको मान्छे चाहिँ सुतेको भन्नु चाहिँ भएको छ फन्डामेन्टल कस्तो छ यसको भन्नुभएको छ फन्डामेन्टल अलिकति हेर्नै पर्छ किरण सर अब तपाईँले यसको लागि चाहिँ कतिमा किन्नुभएको भन्नु छ मैले अब यहाँ मैले चाहिँ अब ग्रुपमा जोइन नभइकन चाहिँ खासै मैले त्यति साह्रो मैले ट्रेनिङको लागि छुट्टै चार्ज लाग्छ ट्रेनिङको लागि चाहिँ म तपाईँलाई चाहिँ अब टेक्निकलको एनालाइसिसको ट्रेनिङको लागि अथवा त मलाई चाहिँ अब कति हुन्छ नि ग्रुपमा गर्नमा लाग्दैन कतिजनालाई चाहिँ त्यो ग्रुपमा ट्रेनिङ बसेको भन्दाखेरि चाहिँ त्यो एउटा पैसा कमाउनको लागि मात्रै बसेको जस्तो फिल हुन्छ तपाईँलाई चाहिँ अलिकति महँगो चाहिँ चार्ज लाग्छ ट्रेनिङको लागि चाहिँ स्पेसली सिम्पल सिक्न अथवा तपाईँलाई चाहिँ सिम्पल तरिकाले चाहिँ अलिकति हेर्न मन लाग्यो अथवा म आफूलाई जति आएको छ म जतिकै चाहिँ तपाईँलाई पनि सिक्नको लागि मन छ भने चाहिँ त्यसको लागि चाहिँ म पर्सनली चाहिँ मबाट चाहिँ सिक्न सक्नुहुन्छ थोरै चार्ज छ त्यति महँगो चाहिँ लिँदिनँ मैले चाहिँ धेरै हिजो अस्ति एकदमै सस्तोमा मैले सिकाइदिइरहेको थिएँ पर्सनली चाहिँ लिइरहेको थिएँ कता कता म बिमारी भइरहेको थिएँ होइन एउटा भिडियो पनि प्रोभाइड गरिदिन्छु भनेर चाहिँ मैले भनिरहेको छु म मेरो एकदमै हेल्थ कन्डिसन चाहिँ एकदमै खराब थियो मेरो हेल्थ खराब भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यति साह्रो मैले टेक्निकलमा चाहिँ मैले अलिकति हेरेको पनि छैन किनकि आफ्नो स्वास्थ्यभन्दा चाहिँ हुँदैन मेरो अलिकति हार्टको प्रब्लम पनि रहेको थियो हल्का रिकभरी चाहिँ भइरहेछ टेक्निकल एनालाइसिस सिकाउनेलाई त मैले चाहिँ तपाईँलाई चाहिँ पहिले एकदमै सस्तो भएको थियो अहिले हेर्ने भने चाहिँ मैले चाहिँ पर डेको चाहिँ तपाईँ पर डे त नभनौँ एउटा कम्प्लिटली हुन्छ तपाईँलाई सिम्पल चाहिने चिजहरू मात्रै सिकाउँछु टेक्निकल एनालाइसिसमा दुनियाँ थोक हामीले सिकेर चाहिँदैन मार्केटमा के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो भनेर दुनियाँ दिमाना सिक्नुभन्दा पनि एउटा फ्याक्ट कुरा अथवा राम्रो राम्रो कुराहरू अथवा टेक्निकल एनालाइसिसमा चाहिँ मेन हेर्ने कुराहरू चाहिँ म सिकाइराखेकै हुन्छु त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ 5,000 पर्छ है तपाईँलाई टेक्निकल एनालाइसिसको सबै सिकाउँछु 5,000 लिन्छु त्यो चाहिँ पर्सनली हुन्छ जुम मिटिङमा हुन्छ तपाईँ र म मात्रै हुन्छौँ भनौँ त अरूलाई चाहिँ अब त्यो क्याच्याङ क्याच्याङ भएको ठाउँमा पढ्न मन लाग्दैन अथवा त्यस्तो बेलामा चाहिँ कसैलाई सोध्न अप्ठ्यारो लाग्छ कसैलाई चाहिँ के हो कसो हुनसक्छ त्यही भएर चाहिँ एउटा हुन्छ नि पर्सनल टेक्निकल लागि चाहिँ मैले चाहिँ 5,000 चाहिँ चार्ज गरेको छु त्यो चाहिँ तपाईँ र म मात्रै हुन्छौँ तपाईँलाई बेसिकबाट चाहिँ एउटा मिनिमम राम्रो कुराहरू चाहिँ आफूले चाहिने कुराहरू चाहिँ तपाईँले नसिकेजनसम्म चाहिँ अब म सिकाइरहेको हुन्छु तपाईँको जतिखेर फ्री हुनुहुन्छ त्यतिखेर चाहिँ सर म फ्री भएँ अथवा मलाई सिकाउनु पऱ्यो भन्नुभयो भने चाहिँ डेफिनेटली म त्यतिखेर चाहिँ हेल्प गरिदिइरहेको हुन्छु चार्ज चाहिँ राम्रो लाग्छ र अरूलाई चाहिँ अब अरू जुन अब सिम्पल छ उहाँहरूको लागि चाहिँ एउटा भिडियो क्रिएट गरिदिइरहेको छ त्यो भिडियो अब बनाउन थाहा छ त तपाईँहरूलाई भिडियो बनाउन कति अप्ठ्यारो हुन्छ भिडियो मेक भइरहेको छ हाम्रो एकदम मेहनत पनि गरिराख्नु भएको छ त्यसको लागि भिडियो गराउँछ अब त्यसको लागि एकदम छुट्टै सिक्नको लागि टेक्निकलको लागि चाहिँ 5,000 त भर्षक यस्तो सिम्पल कुराहरू छ भर्षक अलिकति गाह्रै पर्छ अरूले हेर्ने भने चार्ज महँगो लिइरहेका छन् हामीभन्दा धेरै हामीहरू चाहिँ त्यतिमै हुन्छ नि त्यो पर्सनली भनेको अलिक पर्सनल हुन्छ तपाईँको एकदम कति
कोर्सको ड्युरेसन छैन सर, अब त्यसको कोर्सको ड्युरेसन तपाईँले नआइदिनुसम्म मसँग लाइफ टाइम भयो नि त सर। तपाईँ अब तपाईँ र म टेक्निकल एनालाइसिस तपाईँलाई सिकाउँदै अनि मैले सिकाउँदै गयो भने त तपाईँ र म त एज अ फ्रेन्ड भइहाल्यौँ नि त, एउटा साथी भइहाल्यौँ नि त होइन। साथी भयो भने अब साथीलाई त मैले सुरुदानमा नचिनेर पो तपाईँलाई त 5,000 लिएँ अनि तपाईँ मसँग त एउटा फ्रेन्ड जस्तो हुनुहुन्छ अनि त्यसपछि त तपाईँले त अर्कोचोटि दिन्छु भन्दा माग्न पनि मलाई अप्ठ्यारो हुन्छ। त्यो लाइफ टाइमको लागि हो यो टेक्निकलमा। मसँग एउटा क्लोजली हुन्छ, तपाईँसँग बोलेपछि एउटा फ्रेन्ड हुन्छ, अथवा तपाईँले टिचरको रूपमा हेर्नुहुन्छ होइन, म पनि तपाईँलाई एउटा टिचर अथवा मैले सिकाएको भन्ने हुन्छ। मैले सिकाएकैबाट चाहिँ तपाईँले जे हुनुहुन्छ तपाईँलाई ग्रुपमा हालिदिन्छु, ग्रुपमा हालेपछि तपाईँले अरूलाई पनि अलिकति अरूलाई पनि सिकाउँदै आफू पनि सिक्दै गर्नु भने अझ हुन्छ कि, जस्तै अब त्यसरी चाहिँ एकदमै राम्रो हुन्छ। अस्ति त 1,000 भन्थ्यो त, त्यसको लागि अर्कै छ है, त्यसको लागि अर्कै छ, चार्ज एकदमै बढिरहेको छ। अहिले 6 महिनाको लागि मात्रै भइरहेको छ अहिले हेर्ने भने, अब नयाँ एन्ट्रीहरूलाई छ। त्यो चाहिँ एउटा अफरको लागि थियो, अफरको लागि थियो अथवा मेरो बर्थडेको लागि थियो। त्यतिखेर मैले 500 गरिरहेको थिएँ, बर्थडेको अफर पनि छ, त्यस्तै छ। ल ठिकै छ, यो बढ्दै जान्छ यस्तो कुराहरू। सो केडिबिआई भनेर चाहिँ भन्नुभएको छ तपाईँले, 85 पाउनु अलिकति यहाँ अलिकति अब डराउनु पर्ने सिचुएसन आएको छ एकछिन है, एकछिन मार्केटमा चाहिँ हल्का अब फियर पनि हुनुपर्ने छ। अब मेरो पनि हल्का अरू मेरो भन्दा पनि अरूको सेयरहरू चाहिँ छ यहाँ, मलाई मैले पनि बेच उहाँहरूलाई चाहिँ हल्का त्यहाँबाट चाहिँ निस्किदिनुपर्ने हुन्छ। त्यही कारणले गर्दा चाहिँ SLBSL 1580 पाइन्छ, स्टप लस कति हो? मैले SLBSL 1580 किन्नुभएको अरे, बाफ्रे बाफ्रे, अब 1580 लिनुभएको छ हेर्नु त। अब यस सपोर्ट भनेको चाहिँ 1464 लगभग एउटा भनौँ न 65 भनौँ न, कति किता छ तपाईँसँग? अझै घटनामा होइन, बाइकको लागि वेट गर्ने कि? अब डिभिडेन्ड खानको लागि हुन्छ कि कसरी गर्ने हुन्छ? अब बाइकको लागि चाहिँ अहिले चाहिँ अब कम्पनी छनौट अनुसार हुन्छ क्या, जस्तै अहिले कम्पनीहरू चाहिँ हल्का केही लोस छन्, जस्तै डिभिडेन्डसम्म चाहिँ पर्खिन्छु अथवा बोनसहरूसम्म चाहिँ पर्खिन्छु अथवा त्यसको भ्यालिड डेटसम्म चाहिँ पर्खिन्छु भन्दाखेरि चाहिँ अलिकति वेट गर्नै पर्ने हुन्छ त्यसको लागि चाहिँ। एकछिन है, एकछिन ल, मैले थोरै हेल्प गरिदिइहालेँ साथीहरूलाई। मैले यहाँ अलिकति 45 किता भन्नुभएको छ, होल्डै भन्छु। अस्ति अलिकति ढिलो भयो नि त हौ सर, अलिकति ढिलो भयो नि तपाईँलाई। सर मेरो एनजिपिएल 310 बाई छ, स्टप लस कति हो? सुनिल सरले एनजिपिएल कस्तो छ अहिले अवस्था? ओहो गाह्रो छ है, अब चाहिँ मार्केटले अब के गर्छ, अब पनि उठाउन सकेन भने चाहिँ कति छ, कतिमा किन्नुभएको रहेछ उहाँले? एनजिपिएलको हेर्ने भने चाहिँ कति छ भन्दा, ओके सर भन्नुभएको छ मेरो एनजिपिएल 310 किन्नुभएको, 310 किन्नुभएको रहेछ उहाँले। स्टप लस कति हो भन्नुभएको छ? यो चाहिँ ट्रेलिङको लागि चाहिँ लाउनै पर्ने हुन्छ, हामीले ट्रेलिङ स्टप लस भनिन्छ। तपाईँ त्यो तिनीहरू कुरा चाहिँ हेर्नुपर्छ है, स्टप लसमा पनि धेरै थरिकाको हुन्छ। अब कतिजनाले चाहिँ भर्छ पिभोटबाटै हेरिदिइराख्नु भएको हुन्छ धेरै कुराहरू चाहिँ, सबैमा 805 आए किन्ने भनेर बसेको, आउँदै आउँदैन हिजोबाट पर्खेर बसेको हाम्रो नरेश सर यही हो। जस्तै अब तपाईँले किन्नुभएको छैन, अब मैले त्यति लगभग त्यही हो, तपाईँले किन्न खोज्नुभएको र मेरो खासै 1-2 रुपियाँको मात्रै फरक हो, मैले 1-2 रुपियाँ मात्रै सस्तो लिएको छु। अब सरले चाहिँ अब शिवम भन्नुभएको सपोर्ट, शिवम त ठिकै छ, मैले पनि मैसँग छ शिवम, नडराउनु न, म बेचेँ भने म इन्फर्म गर्छु नि त शिवममा, शिवम सँगै बेचौँ न हुँदैन र भन्ने, मसँग पनि आएको छैन, भोलि आउँछ होला, मसँग भोलि आउँछ जस्तो लाग्छ। सो सँगै बेच्दा अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या, शिवमको लागि चाहिँ
यसको के आएको छ ओहो यहाँ हेर्नु त है त्यही भएर आइपिओ नभर्नु भन्छु म चाहिँ अब जस्तै तपाईँहरूलाई चाहिँ आइपिओ किन नभर्नु भनेको चाहिँ यो 10 रुपियाँमा स्टार्ट हुन्छ अनि झर्छ है भनेर भन्छु तपाईँहरूलाई जहिले पनि त्यही भएर यस्तोको आइपिओ बेच्नुभन्दा त बरु अझै सस्तामा पाइन्छ है भनेर चाहिँ अझै राम्रो उठाउन सकिन्छ भने चाहिँ यसको त अब के गर्नु होल्डै बस्नु पर्छ सर सबैले चाहिँ होल्डै गर्नुपर्छ यस्तोसम्म ल ठिकै छ शिवमको S1 भन्नुभएको छ शिवमको हेर्ने भने चाहिँ तपाईँको चाहिँ ल पनि शिवममा हेर्ने भने चाहिँ कता कता अब 30 आएको छ सपोर्ट हेर्ने भने पिबोर्डकोबाट यहाँ हेरिदिनै पऱ्यो कता त्यही हो अब उहाँ सरले भनेको त्यही हो 800 आउने सम्भावना छ फेरि 800 आएको छ अस्ति 800 तल आएको थियो उठाइहालेँ सबले 800 चाहिँ आओस् भनेर चाहिँ कुरिराख्नु भन्छ ठिक छ त्यहाँबाट चाहिँ फेरि बुल हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ मार्केटमा त्यही कारणले गर्दा चाहिँ मैले पनि एसआइएफसीको भन्नुभएको छ एसआइएफसीको चाहिँ हेर्ने भने चाहिँ तपाईँको श्री ठिकै छ आज पोजिटिभै छ खासै नडराउनु तपाईँ जति साह्रो डराउनै पर्छ जस्तो छैन किनकि T4बाट चाहिँ खासै मार्केटले चाहिँ कता कता गिरावट हान्ला कि भन्ने चाहिँ डर चाहिँ छ नडराउने होइन डर चाहिँ छ किनकि यहाँ त कस्तो कस्तो टाइम वेस्ट गरेर चाहिँ मार्केटले चाहिँ कता कता फियर चाहिँ छ मार्केटमा थोरै हेर्ने भने चाहिँ नडराउनु होइन डराउनु चाहिँ पर्ने जस्तो छ हामी 15 मिनटको चार्टमा लगाएर हेरिहालौँ र यो फेजमै खेलौँ भने अथवा यो फेजभन्दा तल गयो भने चाहिँ अथवा यो मार्केट चाहिँ योभन्दा चाहिँ फेजभन्दा तल गयो भने चाहिँ एकदमै डराउनु पर्छ है भनेर मैले अलरेडी भनेको छु र भन्दै आएको पनि छु हेर्नुपर्छ बिएसडिजीको सुनिल सरले बिएसडिजी भन्छ शिवम 810 पाइ छ भन्नुभएको छ ठिकै छ मसँग छ त्यसको लागि चिन्ता गर्नु पर्दैन डराउनु पर्दैन मसँग भएपछि त मसँग नि छ सो डन्ट वरी सँगै किनबेच गर्ने होइन सँगै किनबेच गर्नुपर्छ अब मसँग छ भने त तपाईँसँग छ भने चाहिँ भन्न चाहे धेरै कम्पनीहरू चाहिँ हेर्नुपर्छ है आफ्नो कम्पनीहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ सो अलिकति मिनिमम हेर्नु पऱ्यो है मार्केटमा चाहिँ अलिकति बुझेर मार्केटले चाहिँ कुन फ्लो गइरहेको छ त्यसमा हेर्नुपर्ने हुन्छ अनि आफ्नो कम्पनी चाहिँ त्यसअनुसार चाहिँ ओहो मेरो कम्पनी चाहिँ अब घट्न घट्छ कि क्या हो मेरो सेक्टरको चाहिँ सेयर मार्केट घटे पनि त अब कुनै कहिले चाहिँ घट्दैन तर अलिकति नेप्सीमा चाहिँ अलिकति क्र्यासै आउनु आँटो भने त डेफिनेटली घट्न सक्छ त्यही कारणले चाहिँ अलिकति डराउनु पर्छ जस्तो लाग्छ सो आज पेमेन्ट गर्नेहरूले 3 बजे है सर तिन बजेसम्म है सर 3 बजेपछि चाहिँ म तपाईँलाई चाहिँ गर्छु भन्न सकेछ 11,000 कि 1100 भन्नु भएको मैले त्यो बुझिनँ है वान इयर्सको गरिदिनु पऱ्यो भनेर चाहिँ एकदमै ल ठिक छ ठिक छ ठिक छ यस्तो है अलिकति पर्खिनै पर्छ मार्केटमा हेर्नै पर्ने हुन्छ हेरिहालौँ ठिकै छ अहिले महँगो छ महँगोमा चाहिँ सस्तोमा उठाउन कोसिस गर्नुहोला एकदमै अब एकछिन चाहिँ मैले यहाँ अलिकति म बिजी भइहालेँ फेरि ल ठिकै छ ठिकै छ म फेरि आइसकेँ लु केही क्वेसन छ भने चाहिँ एकदमै फास्ट सोध्नु होला तपाईँहरूको लागि चाहिँ केही जिज्ञासा छ भने चाहिँ अथवा केही केही भनौँ न केही तपाईँहरूसँग चाहिँ केही क्वेसन छ भने चाहिँ प्लिज लेख्नु होला एनएफएस होल्ड कि सोल्ड भन्नुभएको छ अहिले एनएफएसलाई चाहिँ भर्छ तपाईँको चाहिँ एनएफएसको चाहिँ कस्तो छ डिमान्ड हेर्ने भने लगभग 85 भनिरहेको छ अहिले चाहिँ होल्डै भन्छु मैले चाहिँ एनएफएस अहिलेसम्ममा चाहिँ होल्डै देखाइरहेको छ मार्केटमा 33-65 छ किनकि डिमान्ड पनि आइरहेको छ एनएफएस चाहिँ होल्ड गर्नुभएको छ एनआरआइसी भन्नुभएको छ एनआरआइसीको हेर्ने भने चाहिँ कहाँ मैले यहीँबाट हेर्दै सबैलाई एनआरआइसी तपाईँसँग छ भने चाहिँ एनआरआइसी एनआरआइसीको चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एनआरआइसी चाहिँ अलरेडी अस्ति अलिकति माथि गए तापनि रेसिस्टेन्टमा चाहिँ छोला कि भन्ने चाहिँ भएको छ तपाईँको टार्गेट भनेको चाहिँ एउटा 920 अथवा 900 चाहिँ माथि गएछ भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा झर भने चाहिँ 820 चाहिँ आउन सक्छ त्यसमा चाहिँ अलिकति ट्रेलिङ अथवा बिचमा चाहिँ 870 अथवा 860 भन्दा तल आएछ भने चाहिँ खुर्कन चाहिँ अब मार्केट यता 80 पनि क्रस गर्यो मेरो कम्पनी 860 भन्दा पनि तल आयो भने चाहिँ 860 बेचेर चाहिँ थपक्कन चाहिँ तल आउँछ यही कम्पनी ढुक्छु र किन्छु भनेर चाहिँ बस्नु होला अनि त्यसपछि के छ भन्नुभएको छ
इभन के भन्नुभएको छ जिएचएलको टार्गेट हेरिदिनुहोस् न भन्नुभएको छ हाम्रो काजी ब्रदर्सले चाहिँ अब काजी भन्ने बित्तिकै त्यो फिल्मको याद आउँछ ल पनि फर्स्ट टाइम धेरै वर्षपछि चाहिँ मैले त्यो कबड्डी कबड्डी हेरेको थिएँ कबड्डी फो सो यस्तो छ है सर जिएचएलको टार्गेट हेर्ने भने चाहिँ तपाईँको चाहिँ जिएचएललाई चाहिँ कता कता चाहिँ अहिले एउटा अलिकति नर्भस अथवा मार्केट गएको थियो अनि तर यता अर्को सेक्सन है जस्तै अहिले जुन सेक्सन बनेको छ नि अहिले जुन पिभट लाइनको सेक्सनहरू चाहिँ हेर्न सकिन्छ त्यो चाहिँ अलिकति अपमा गएको छ क्या जुन अस्तिको तुलनाभन्दा चाहिँ अलिकति अप ट्रेन्डमा चाहिँ हल्का अपमा चाहिँ बनिएको छ कता कता मार्केट अब चाहिँ पोजिटिभै हुन्छ कि भनेर चाहिँ बनाएको छ त्यो नियतिले चाहिँ जिएचएललाई चाहिँ थोरै हेर्न सकिन्छ राम्रै छ पोजिटिभ छ तर अलिकति महँगो चाहिँ भएको छ जस्तै हामीले यो 200 पनि 204 पनि मैले किन्न नमानेको धेरै सरहरूले चाहिँ मलाई 204 किन्नु नहोस् सर भनेका थियौँ हाम्रो टार्गेट भनेको चाहिँ 30 अथवा 30 फ्यालिदिने भनेर चाहिँ भएको थियो अहिले त्यो फेज अथवा यो फेज चाहिँ यो फेजमा बनिरहेको छ यदि यो फेजमा रिस्क लिने भने चाहिँ तपाईँको चाहिँ अब 260 चाहिँ गर्न सक्नुहुन्छ तपाईँको टार्गेट भनेको टार्गेट भन्नुभएको छ 260-65 चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँभन्दा चाहिँ अब मार्केट हेर्नै पर्ने हुन्छ अब सुनिल के भन्नुभएको छ बब्जा रोका भएको सेयर युआई चाहिँ कति फुका हुन्छ एनआरबी रोका नगर्नु भनेको होइन र भन्नुभएको छ यस्तो हो त्यो लागू भइरहेको छैन अहिले तत्कालीन चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ टाइम हुन्छ त्यो चाहिँ कम्पनीमै भर पर्छ के गर्नु हामीले भनेर हुँदैन त्यो ठिकै छ तपाईँले सोच्नुभएको त्यही हो अब रोका छ अब त्यसमा अब के भन्छ सो के भन्नु बिएचडिसी होल्ड कि सेल भन्नुभएको छ यहाँ त्यो चाहिँ अब यहाँ डिमान्ड हेर्ने त कता कता अलिक चाहिँ झर्छ कि भन्ने भएको त तर अलिकति झर्नै मानिरहेको छैन है मान्छेले थोरै भए पनि सेलिङ चाहिँ दिइरहेको छ पाइङ आइरहेको छ भन्नुभएको छ बिएचडिसीको हेर्ने भने चाहिँ कता कता एउटा चाहिँ बिन्दावासिनीको नराम्रो चाहिँ होइन तर अहिले तत्कालीन हेर्ने भने चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ बेचिरहेको चाहिँ छैनन् वर्षक होल्डै गरेको चाहिँ राम्रो देखिन्छ कतै अलिकति भाव नै बढ्ला कि भन्ने छ तर अहिले मार्केटमा अहिले यो भनिदिउँला तपाईँको कम्पनी होल्ड भनिदिउँला तर मार्केटले चाहिँ 81 मैले अलरेडी यो चाहिँ बुझ्नु पऱ्यो 81-80 तल आयो भने चाहिँ अझै तल आउन सक्छ है भनेर चाहिँ त्यो चाहिँ एउटा कन्सेप्ट हो किनकि 81-80 खासै तल आएकै छैन आज आउन खोजे तापनि आउन दिइरहेको छैन त्यहाँ अनि हो सबले के भन्छ भने अब अर्कोचोटि मान्छेहरूले के बुझ्छन् भने अझ बाइङहरूले चाहिँ के सोचिरहेको हुन्छ जस्तै आज किन्ने मान्छेहरूले चाहिँ के भन्छन् अह 81-80 तल आउनै मानेको छैन अब त्यो साइकोलोजीमा बसिसक्यो क्या त मैले भनेर हुँदैन त्यो अब सबले त्यसरी सोच्छन् के ओहो 81-80 तल आउनै मानेन 81-80 तल आएन भने चाहिँ म अब 81-80 चाहिँ एन्ट्री मार्छु र 2260-2280 बेच्छु भनेर चाहिँ बसिरहेका हुन्छन् हो त्यही भएर चाहिँ 81-80 चाहिँ घट्न नमान्नुको कारण त किनकि त्यो कन्सेप्ट छ नि त त्यो कन्सेप्ट बुझ्नु पऱ्यो मान्छेले कसरी सोचिरहेका छन् अनि बेच्ने अनि जस्तै आज बेच्न डर लाग जस्तै आज बेच्न खोजिरहेछ नि त डर लागिरहेछ त्यस्ताले चाहिँ के भन्छन् भने अह 81-80 चाहिँ अझै तल आउँछ अनि मात्रै बेच्छु नत्र त भरे बढो भने के गर्ने होला भन्ने चाहिँ भएको छ अथवा तपाईँको चाहिँ किनिराख्नु भएको छ बेचिराख्नु भएको छ जस्तै हामी जस्तो खातामा आएको छैन हामी चाहिँ के भन्छौँ भने मार्केट हेर्नै पर्छ अब के हुन्छ भनेर चाहिँ यसरी चाहिँ बस्नु पऱ्यो सो ठिकै छ तपाईँहरूको लागि चाहिँ मैले चाहिँ एकदमै भने सबैको ग्रुपमा आउनु राम्रो गाइडेन्स गर्नुहुन्छ भन्नुभएको छ रा सर थ्याङ्क सो मच भन्न चाहेँ मैले चाहिँ सर आदिको के होला भन्नुभएको छ सबैको मैले हेरिदिन चाहिँ मन लाग्छ रोका भएको मैले अलरेडी भनिसकेको छु सिबिएलको कारोबार किन नभएको भन्नुभएको छ सायद के भएको मर्चमा गएको हो कि अब सिबिएल त हेर्नै पर्छ है सर आदिको सेल के होल भन्नुभएको छ रादिको अहिले वर्ष अहिले चाहिँ मैले चाहिँ फुल मैले चाहिँ तपाईँले चाहिँ एउटा कोठाको कुरा गर्दै हुनुहुन्छ क्या जस्तै एउटा कोठाको कुरा गर्नुहुन्छ मैले चाहिँ एउटा पुरै घरको कुरा गरेर रहेको छु अहिले अब घर के हुन्छ भन्दाखेरि चाहिँ भनिसकेँ मैले चाहिँ है घरको कुरा गर्छु म तपाईँहरू कोठाको कुरा गर्नुहुन्छ घरै लडेपछि कोठा त डेफिनेटली लड्न सक्छ त्यो पनि बुझ्नु पऱ्यो कुनै कोठाहरू अब अलिअलि बसिदिन्छन् तर लड्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ तपाईँको कम्पनी अस्ति गएको रहेछ त राति हेर्ने भने 670 अथवा 80 चाहिँ यो टार्गेट राख्न सक्नुहुन्छ अहिलेको टार्गेट अलिकति माथि भएको छ यो कम्पनी चाहिँ मन हुनेले चाहिँ अब राति ठिकै छ नट ब्याड प्राइस भन्न चाहे मलाई चाहिँ राति एकदमै मन परेको पनि छ अलिक घटिरहेको पनि छ रातिमा एन्ट्री मार्दा चाहिँ बबाले होइन र भने हेर्नु त पिभट लाइनमा टच गरिरहेको छ यदि मार्केट चाहिँ बुम भएछ भने राति चाहिँ यस्तो मजाले बुम हुन सक्ने सम्भावना चाहिँ छ भनेर चाहिँ भनिदिएँ है मैले चाहिँ राति एउटा वाच लिस्टकोमा जस्तै अब कसैलाई चाहिँ अब ए मेरो ग्रुपमा हुनुहुन्न भने चाहिँ अब रातिलाई चाहिँ ग्रुपमा चाहिँ म आएको छुइनँ भन्दाखेरि चाहिँ एउटा राति यस्तो मजाले क्रस गरिरहेको छ जसरी चाहिँ अब पिभट लाइन त होइन त्यही पनि मैले अब सिम्पली यो यसको चाहिँ हुँदैन अब यसलाई मैले यहाँबाट चाहिँ एउटा ताने भने यहाँ ब्रेक गरेको छ यहाँबाट ब्रेक गर भने चाहिँ तल आएको छ भन्ने छ पिभट लाइन चाहिँ यो सेक्टरतिर छ किनकि मार्केट चाहिँ यहाँ आउँछ कि भन्ने एउटा सम्भावना अथवा तपाईँको हेर्ने भने चाहिँ यहाँ आउँछ भन्ने डराएको छ कि कतिसम्म आउँछ भन्दाखेरि चाहिँ त्यही हो 590 आउने 590 आउँला त 600 तल आउँला भनेको छ र बुम भयो भने कति जान्छ बुम भयो भने चाहिँ तपाईँको चाहिँ यहाँसम्म जाने सम्भावना चाहिँ एकदमै हाई छ भनेर चाहिँ भनिन्छ क्या जस्तै तपाईँको कम्पनी चाहिँ राति चाहिँ यहाँसम्म चाहिँ बुम हुनसक्छ है यहाँसम्म बुम हुनसक्छ यानि कि कस्तो फेज भन्दाखेरि चाहिँ
यति चाहिँ अब यति चाहिँ प्रॉफिट कमाउन चाहिँ सकिन्छ जस्तै अब 605 मा किनेर चाहिँ 690 अब 605 मा 90 घटाउँदा लगभग 85 रुपैया ल 80 रुपैया भन्नु मलाई ठीक छ त 80 रुपैया 600 रुपैया हालेर 80 रुपैया कमाउनु भनेको चान्सु नै होइन है तर अलिकति मार्केट नगएको होइन नि त मार्केट त गइरहेको छ नि त मार्केट जाँदै नगएको चाहिँ हैन तर अझै अझै झरेछ भने अब यस्तो कम्पनी चाहिँ के गर्ने भन्दा ओहो यो त अझै झर्न आटेको छ मलाई 80 रुपैया फाइदा भइराछ यानी कि अझै तल आएछ भने त मलाई 100 रुपैया फाइदा हुन सक्छ नि त यो कम्पनी हो रादीबाट त भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ अब रादीको फन्डामेन्टलहरु चाहिँ तपाईं हेर्नु होला त चाहिँ मैले अब यहाँ टाइम हुँदैन मसँग मैले चाहिँ भनिदिने कर्तव्य यति हो यति भन्दैपछि तपाईँलाई के हुन्छ अझै सेलिङ प्रेसर पनि उत्तिकै आइरहेछ बाइङ पनि उत्तिकै आएछ 599 आइरहेछ यदि मार्केट 80 तल आएछ भने भन्दा भयो नत्र तपाईँले 600 नराम्रो प्राइस चाहिँ होइन जहाँसम्म लाग्छ मलाई चाहिँ अहिले 600 रेट किन्ने साथीहरू अथवा रिक्स लिन्छु म मलाई चाहिँ किन्न मन छ मार्केट 2260 पर्खिन सक्छु मसँग पैसा छ भने चाहिँ ल 80 रुपियाँ फाइदा भएन भने मलाई 70 भएन भने 60 रुपियाँ फाइदामा पनि म चित्त बुझाउँछु भन्ने साथीहरूको लागि चाहिँ द्याट्स अ राइट चोइस जस्तो लाग्छ मलाई चाहिँ होइन र भन्ने हो नि जस्तो लाग्छ सो ठिकै छ शिवम भाइ गर्न खोजेको सर कति तलसम्म आउला भन्नुभएको छ मैले चाहिँ अब किनेको थाहा छ होला मा लिएको तपाईँले चाहिँ अब तपाईँले चाहिँ यदि 800 यतिसम्म आएछ भने चाहिँ लिन सक्नुहुन्छ अलिकति हेर्नु होला अलिकति घट्छ कि भन्नुभएको छ हाम्रो कुसुमसाले चाहिँ सर एनजिपिएल एसएसएल के गर्ने हो हजुरको सेल हो भन्नुभएको छ अहिले त्यही भएर चाहिँ मैले सेलको लागि दिएको छैन है होले गर्नुपर्छ म इन्फर्म दिन्छु अथवा म ग्रुपमा भनिदिइहाल्छु लो है अब चाहिँ अलिकति डर मर्दो छ भने 18 किनेर बोनस रिसिप्ट भन्नुभएको छ सर बट स्टिल लस गिभन प्राइस भन्नुभएको छ बाई गर्दा हुन्छ सर भन्नुभएको छ मैले चाहिँ एनआइसी 750 कि त अर्डर हालेको छु सर भन्नुभएको छ एनआइसी कति 725 एनआइसी है के गर्छन् हौ हाम्रो टिम मेम्बर्सहरू पनि अझै सस्तोमा आइरहेछ त वेट चाहिँ गर्नुपर्छ डेफिनेटली मैले भनिसकेको छु तपाईँलाई चाहिँ सिम्पल भन्दा छ त कसैले त्यस्तो शिवम अब टार्गेट कति भन्दा त अब टार्गेट भन्दा पनि अब त्यतिखेरको फ्युचरमा हुन्छ कम्ती आउने 50 प्लस त राख्नै पर्ने हुन्छ हामीले लगभग 50 प्लस चाहिँ राख्नै पर्छ यस्तो किनकि यत्रो महँगो कम्पनी हालिरहेछौँ अब 50 भन्दा पनि माथि भएन भने त के मजा भयो जस्तै यता 200 300 किनेर चाहिँ उहाँहरूले चाहिँ 30 40 कमाउँछन् भने डेफिनेटली हामीले त 600 रुपियाँको लगानी गरेर त हामीले त त्यति कमाउनु त एउटा मिनिममै हो जस्तो लाग्छ मलाई त्यो भन्दा पनि माथि कमाउनु चाहिँ हुन्छ त्यही पनि हामीले एटलिस्ट एउटा एक किताबबाट 50 त होस् न प्रफिट भन्ने सोच्नुहुन्छ लोभ गर्छन् क्या धेरै ग्रिड हुन्छ क्या जस्तै लोभै नगर्ने क्या धेरै साथीहरूले लोभ गर्छन् अथवा मलाई यति प्रफिट भइरहेछ अझै आस भने त आकाशको त फल आकाश थरी मर भने जस्तै हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई त्यही भएर चाहिँ अलिकति हाम्रो एनआइसीको हेरौँ भन्नुभएको छ मैले ठिकै छ हेरिदिइहालेँ तपाईँको अझ कता कता मार्केट चाहिँ फ्युजन जस्तै छ मलाई चाहिँ मार्केटमा कता कता धोका दिन्छ कि जस्तो चाहिँ देखाइरहेछ एनआइसीको हेर्ने भने यो 728 लगभग अघि हेर्ने भने नराम्रो प्राइस चाहिँ होइन यो 720 मैले चाहिँ किनेको अथवा मैले अहिले लिएको होइन लगभग धेरै समयपछि चाहिँ मैले चाहिँ यो टार्गेट चाहिँ मैले धेर राखेको थिइनँ मैले चाहिँ 850 समथिङ राखेको थिएँ तर 900 गएको थिएँ मैले 900 बेचिदिएको कम्पनी हो मलाई चाहिँ मनपर्छ सर एकदमै मलाई चाहिँ के भन्छु भन्नु तपाईँलाई चाहिँ एकदमै मजाको लाग्छ क्या यो कम्पनी चाहिँ एनआइसी एसिया चाहिँ तर अहिले फन्डामेन्टल पनि राम्रो छ नि त सर त्यही भएर मान्छेको आँखा किन गएको छैन अब माथि जान्छ क्या सर यो अलिकति माथि जान्छ अनि त्यसपछि सबले आँखा लगाउँछन् अनि माथिमा परे भन्छन् अनि हामी चाहिँ बेच्दिने ठिकै छ मजाको छ यो कम्पनी चाहिँ मलाई चाहिँ सर मेरो कमेन्ट एकचोटि हेर्नु न भएन भन्नुभएको छ संयोग ब्रदर्सको कमेन्ट मैले हेरिनँ यो असम्भव हुन्छ त तपाईँको मैले कि हेर्दिनँ र भन्ने सर तपाईँ त रेगुलर कस्टमर मेरो त कस्टमर जस्तै हो नि त तपाईँ खोइ हो सर कहाँ आएन त हो तपाईँको त म सबैको हेरिदिन्छु है म त्यस्तो एउटाको हेर्ने कसैलाई काखा कसैलाई पाखा त्यो हुँदै हुँदैन त्यस्तो चाहिँ म कसम हुँदैन मेरोबाट चाहिँ हुँदै हुँदैन बिएचडिसीको धेरैले भन्नुभएको छ म एकेपिएल हेरिदिइहालेँ समीर सरको चाहिँ
एकेपिएल चाहिँ मैले हेर्नै पर्ने हुन्छ तपाईँको चाहिँ एकेपिएलको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हेरिहालौँ है त एकेपिएल कसैसँग छ मिल खाना खाएमा एकेपिएल तल आयो भने 477 आउँछ कतिसम्म लिनुभएको त्यो अब तपाईँलाई थाहा होला तपाईँको टार्गेट भनेको चाहिँ अब 523 चाहिँ एउटा टार्गेट अथवा 500 अध्यै राख्नुभयो भने 530 राख्न सक्नुहुन्छ 530 अब अहिले किनेर पनि अब 530 समथिङ ठिकै छ नट ब्याड भन्न चाहे अब तपाईँ किन्ने कि बेच्ने भन्दाखेरि अलिक दोधारमा हुनुहुन्छ होला लु अब मैले चाहिँ कतिमा लिनुभएको त प्रफिट छ कि घाटा छ अब त्यो तपाईँमै परो होइन यदि घाटा छ भने चाहिँ तपाईँको कम्पनी चाहिँ थोरै तल आउन सक्छ 76 475 चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको चाहिँ छ तर मार्केटमा हेर्नुपर्ने हुन्छ अब मार्केटले कता कता 88 यहीँ घुलमुल गरायो क्या 81-80 क्रस गर भने चाहिँ यदि फाइदै छ भने चाहिँ बेच्दिनु होला नत्र तपाईँले चाहिँ पर्खिनै पर्छ जस्तो छ यहाँ धेरै साथीहरूले चाहिँ एउटा बिएचडिसी भनेर चाहिँ एकदमै कमेन्ट गरिराख्नु भएको थियो उहाँहरूको चाहिँ हेर्ने भने तपाईँहरूको चाहिँ बिएचडिसीलाई चाहिँ मैले लगभग पनि के भने भन्दाखेरि यो चाहिँ अहिले होल्डै गर्नुहोस् तर हेरिराख्नुहोस् मार्केट मेरो लाइफ पनि हेर्नु पर्दैन तपाईँले चाहिँ बिएचडिसी चाहिँ गर्नुहोला यहाँ सेलिङ प्रेसर आएछ अनि तपाईँको चाहिँ यहाँ 80 चाहिँ डाउन भएछ अनि यता पनि सेलिङ प्रेसर आएछ भने चाहिँ तपाईँले चाहिँ लु है अब मेरो कम्पनी चाहिँ अब राम्रै मुनाफा गएको छ अथवा ठिकै छ यो नराम्रो चाहिँ होइन एउटा हाइएस्टमै बेच्न पाएँ भनेर चाहिँ खुसी बनाएर चाहिँ बस्नुहोला जस्तो लाग्छ मलाई चाहिँ खोइ सबै भन्नु मेरो एउटै हेर्नु भएन बिएफसी भन्नुभएको छ अयो गाह्रो छ भन्थे ठुला मान्छेले व्यक्तिले चाहिँ भन्थे कसैलाई खुसी बनाएर चाहिँ सकिन्न रहेछ हौ जिन्दगी यहाँ भने जस्तै भयो बिएफसीको के छ र सर भर्खर पोजिटिभ हुन लागिरहेछ घट्दै झर भने चाहिँ 416 चाहिँ आउने सम्भावना छ अथवा 420 आउने सम्भावना चाहिँ छ यो कम्पनी नआउने चाहिँ होइन तर बढ्ने सम्भावना चाहिँ 480 यानि कि घटाउनु पऱ्यो अब 16 रुपियाँ र तपाईँको चाहिँ 80-20 उस्तै छ लगभग पनि 50-50 चान्समा एरियामा छ सो वाच गर्नु होला कतिमा हुनुपर्छ 88 लगभग घट्न पनि मानिरहेको छैन नि त घटाउनु मानिरहेको छैन तर मार्केटमा हेर्ने भने थोरै एउटा पोजिटिभ चाहिँ देखिन्छ किनकि छिटै एउटा यहाँबाट चाहिँ छिटै गरिरहेको छ अब चाहिँ मार्केट तलाउनु पऱ्यो भने यसलाई हामी सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ यहाँ लिन सकिन्छ जस्तै 2190 चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ अहिले तत्कालीन चाहिँ 2190 चाहिँ राख्न चाहिँ सकिन्छ 2180 त लास्टको भनौँ त एउटा फाइनलको रूपमा चाहिँ राख्न सकिन्छ तर ए ठिकै हो जस्तो लाग्छ ठिकै छ हाम्रो यहाँ पवन सरले चाहिँ अप्पीको भनेर चाहिँ भन्नुभएको छ अब अप्पी ठिकै छ है अप्पीको अघि हाम्रो लगभग ग्रुपमा पनि कुरा भइरहेको थियो अप्पीको चाहिँ ठिक छैन सर अप्पीको भन्दाखेरि अब ठिकै हो नहुने चाहिँ होइन अब विभिन्न इन्डिकेटर्सहरू हेर्ने भन्दा चाहिँ कता कता अस्तिको तुलनामा अस्तिको प्राइस सेक्सनमा म चाहिँ भर्सक प्राइजमै अलिकति उयो गर्न खोज्छु होइन प्राइजमा चाहिँ भर्सक प्राइजमा भएछ भने चाहिँ अलिकति हेर्ने कोसिस गर्छ त प्राइजमा चाहिँ अलिक प्राइजको मोमेन्टममा चाहिँ मैले तपाईँलाई प्राइजको मैले भर्सक मैले चाहिँ मेरो ग्रुपलाई चाहिँ मैले ट्रेडको रूपमा हेरिदिइरहेको हुन्छु जस्तै अब तपाईँ चाहिँ लङ टर्मको लागि गर्ने भने त ग्रुपमा त भइहाल्यो त म लङ टर्मको लागि त त्यस्ता कम्पनी कति भनिदिन्छु होइन लङ टर्मका लिने राख्ने हो भने त कम्पनीहरू धेरै छन् हजार म त के भन्नु छानी छन् भन्न खोजेको तपाईँलाई चाहिँ छानी छन् कुनमा राखौँ भन्ने हुन्छ क्या त्यस्तो राम्रो कम्पनीहरू छन् लङ टर्मको लागि मैले चाहिँ तपाईँहरू चाहिँ एउटा प्राइजको मुभमेन्टम जस्तै कुनै कम्पनी चाहिँ तल चाहिँ गइरहेको छ त्यो कम्पनीमा चाहिँ खासै मान्छेको आँखा नगएको अवस्था केही समयमा चाहिँ आँखा जान सक्छ कि केही समयमा गएपछि थोरै हाइप हुन्छ कि भनेर चाहिँ त्यो प्रेडिक्सन हुन्छ हाम्रो प्रेडिक्ट पनि त कहाँ 100% मिल्छ र भन्ने लगभग पनि भनिसकेको कसैले 100% मिल्दैन तर अहिलेसम्म चाहिँ त्यस्तो गलत चाहिँ भएको छैन त्यस्तो गलत प्रेडिक्सन चाहिँ भएको छैन जस्तो लाग्छ हुँदै हुँदैन होइन कहिले चाहिँ पाँचवटा हामीले चाहिँ पाँचवटा प्रेडिक्सन गऱ्यो भने दुईवटा नमिल्न सक्छ तर तिनवटा चाहिँ भर्सक मिलायौँ भने त हामीले चाहिँ प्रफिट सम्भावना चाहिँ एकदमै हाई हुन्छ कहिले काहीँ चाहिँ धेरै मिलाउने कोसिस गर्छु र मैले पनि घाटा त हुँदै हुँदैन जबसम्म हामीले चाहिँ सेयर मार्केटको जबसम्म चाहिँ तपाईँले चाहिँ किता बेच्नुहुन्न नि प्राइसको मुभमेन्टम हुन्छ जबसम्म तपाईँ आफ्नो किता बेच्नुहुन्न नि तबसम्म चाहिँ तपाईँलाई घाटा हुन्न समयको हल्का बर्बाद हुन्छ जिरोबाट पनि केही गर्न सक्नुहुन्छ नगर्ने चाहिँ होइन त्यो चाहिँ अब तपाईँमै पर्छ जस्तो लाग्छ ल मैले यहाँ युवराज सर बिएचडिसीको मैले भनिदिनु भएको छ सागर सरले डिडिबिएल भनिराख्नु भएको रहेछ अघिदेखि नै मैले हल्का त्यो नोटिस गरिरहेको थिएँ डिडिबिएल लगभग एउटा हेर्ने भने चाहिँ अलिक लघुवित्त सेक्टर चाहिँ हल्का अलिकति फियरमा चाहिँ फियरमै देखिएको छ अहिले तत्कालीन मैले पनि अब चाहिँ भएको सेयर चाहिँ लघुवित्त अब मैले चाहिँ के सोचिरहेको थिएँ भने मेरो सोच चाहिँ के भइरहेछ मैले चाहिँ शिवमबाट थोरै प्रफिट भइरहेको थियो मलाई 50-60 रुपियाँ भइरहेको थियो शिवमको पैसा चाहिँ बेचेर चाहिँ म एउटा लघुवित्त घटिरहेको लघुवित्त चाहिँ छन् मेरो वाचलिस्टमा लगभग 2-3 चाहिँ मैले नोट गरिरहेको छु त्यो कम्पनी मैले आफ्नै ग्रुपमा पनि भनिरहेको छुइनँ किनकि मैले भने फेरि किनिदिनुहुन्छ कि अझै घट्न सक्ने सम्भावना छ र मैले एउटा लोएस्ट फर्ममा अझै मलाई चाहिँ ढुक्क हुन्छ अथवा 100% मलाई चाहिँ त्यो कम्पनी चाहिँ अब बढ्छ भन्ने फिल हुन्छ तब म नाम भन्दैछु अनि तब उठाउने हो भनेर चाहिँ मैले चाहिँ थोरै
गरिरहेछ तपाईहरुको कमेन्टलाई मैले एकदमै रेस्पेक्ट गरिरहेको छ सो एसडब्ल्यूएमएफ 960 मा किनेको के हुने हो सर भनेर चाहिँ हाम्रो सुसन सरले चाहिँ भन्नु भएको रहेछ तपाईको चाहिँ एसडब्ल्यूएमएफ चाहिँ कतिमा लिनु भएको थियो भने त लघुवित्तमा हेर्ने भने एसडब्ल्यूएमएफ लाई मैले पनि एरियास यो चाहिँ मैले वाच लिस्टमा राखिराखेछ यो कम्पनी अब तपाईहरुलाई हेर्ने भने चाहिँ मैले यो ग्रुपमा पनि भनेको छैन किनकि एसडब्ल्यूएमएफ लाई चाहिँ मैले टार्गेट गरे भने कम्तीमा पनि मैले 1000 राख्न त सक्छु नि त यो कम्पनी 1000 भयो भने त यता 100 रुपैयाँ त त्यसै चक्खो बच्यो 125 रुपैयाँ त आँखा चिम्लेर आएको छ के यो कम्पनीमा किन्नु भयो भने चाहिँ हैन 125 रुपैयाँ चाहिँ चिम्लेर आइरहेछ कम्पनी यो कम्पनी चाहिँ मन पर्छ नमन पर्ने तर अझै घटेको चाहिँ म हेर्छु जस्तै सपोर्ट 1 मा आयो भने यो कम्पनी म चाहिँ कसैलाई के भन्दै भन्दिन म बरु हुन्छ नि किडनी बेचेर पनि किन्छु भन्ने जस्तो चाहिँ लाग्छ फन्डामेन्टल चाहिँ लगभग ठिकठाकै छ हल्का ओहो कत्रो स्वाइक आने छ त नि मार्केटमा त्यही हो अहिले यस्तो गफै गफमा चाहिँ मार्केटले कतिबाट हान्नु यस्तो मजाले हानेको रहेछ त ला हो के भयो त तनाव भयो जस्तो लाग्यो त मलाई चाहिँ तर छोडेर 2187 कि मेरो सिस्टम बिग्रियो ए ठिकै छ त नि कत्रो झरेको त नि 2187 कतिबाट आएछ ए यो अघिको है अघिको फेस रहेछ नि त ल ठिकै छ लगभग नि हल्का मार्केटमा चाहिँ अलिकति डर चाहिँ छ अलिकति 87 अब चाहिँ अलिकति प्रेस अब चाहिँ प्रेसरले फेरि तलै थिच्यो भने चाहिँ गाह्रै पर्छ हामीलाई चाहिँ हाम्रो ग्रुप भन्दा पनि हाम्रो पेज छ फेसबुक पेज छ त्यो पेजमा आउन सक्नुहुन्छ अब आज हामीले चाहिँ एउटा ग्रुपमा चाहिँ एन्ट्री गराएको हुन्छौँ त्यो ग्रुपमा चाहिँ तपाईँले 1000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ छ महिनाको लागि चाहिँ हामी एकदमै हेल्प गर्छौँ तपाईँहरूलाई चाहिँ अब ब्याङ्क सेलिङको लागि चाहिँ एकदमै रेडी हुन्छ अन्त उहाँहरूले जस्तै अहिले पेमेन्ट गर्नुपर्ने हुन्छ जस्तै मैले पठाइदिएको हुन्छु त्यो कम्पनीहरू चाहिँ तपाईँले चाहिँ एउटा मैले वाच लिस्टहरू चाहिँ पठाइदिएको हुन्छु तपाईँहरूलाई चाहिँ त्यो विचार गरेर चाहिँ किन्न सक्नुहुन्छ सिम्पल छ त्यति साह्रो त्यस्तो खासै हुन्छ जस्तो लाग्छ न ठिकै छ हस् 3 बजे है जस्तै आज पेमेन्ट गर्ने चाहिँ 3 बजे है 3 बजे इन्फर्म गरिन्छ अब आज त आजै हुँदैन तपाईँले अब लेट भयो तपाईँले अब हिजै गर्नुभएको थियो जस्तो आज चाहिँ हुनुहुन्छ उहाँले चाहिँ एउटा मलाई चाहिँ एसएमएस गर्नुहोला म पेमेन्ट पठाइदिएको स्क्रिनसटहरू चाहिँ पठाइदिनुपर्ने हुन्छ अनि 6 महिना है तपाईँहरूको लागि चाहिँ जुन आजदेखि गर्नुहुन्छ भने 6 महिनाको लागि चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ हामी हेल्प गर्छौँ भन्न चाहे 6th मन्थको लागि चाहिँ हामी चाहिँ 6th मन्थको लागि चाहिँ हामी चाहिँ बाई एन्ड सेलको लागि चाहिँ एकदमै हुन्छ है तर यदि तपाईँले पनि अब धेरै मिस्टेकहरू देख्छु मैले मेरो ग्रुपहरूमा पनि धेरै मिस्टेकहरू चाहिँ देखिरहेको छु त तपाईँहरूले चाहिँ त्यस्तो मिस्टेक नगर्नु होला एउटै व्यक्तिसँग चाहिँ अब 60-65 किता हुनु भनेको अब आफै सोच्नु न म त सक भएको छु एकदमै एकजनासँग चाहिँ 50 किता समथिङ एकजना दाईसँग चाहिँ 46 समथिङ छ लगभग पनि धेरै त्यसरी चाहिँ रहेछ क्या त्यसरी किन्ने होइन कि जहिले पनि भने त ठुल्ठुला मान्छेहरूसँग त मिनिमम 10 किता भयो त तपाईँलाई चाहिँ लाग्छ भने पाँचवटा कम्पनी चाहिँ एउटा राम्रो कम्पनीमा हालिदिने जस्तो दुईवटा कम्पनी ब्याङ्कहरूमा राख्ने तिनवटा किताहरू एउटा लघुवित्तातिर राख्ने तिन दुई पाँच भयो त तिनवटा लघुवित्त सेक्टरतिर हालिदिने अनि दुईवटा ब्याङ्क सेक्टर हालिदिने लु भयो लङ टर्मको लागि ढुक्क भइयो होइन अथवा कुन सेक्टर मनपर्छ लङ टर्मको लागि त्यहाँ सेक्टर हालिदिने अनि पाँचवटा किता चाहिँ खेल्ने क्या अरू कम्पनीहरू चाहिँ जेसुकै होस् लङ टर्मको लागि सोचेको छु मैले लङ टर्मको लागि होस् बरु किता थप्दै जान्छु अनि ट्रेडको लागि चाहिँ अनि तपाईँले चाहिँ पाँचवटा किता रोज्नु दुईवटा अथवा तिनवटा हाइड्रोको अथवा फाइनेन्स सेक्टरको खेल्नु न यसरी खेल्नु न अझै लघुवित्त पनि घटेको छ भने लघु त्यहाँ सेक्टरतिर खेल्नुहोस् ट्रेड गर्न त जुनै सेक्टर पनि रोज्दा हुन्छ अब कस्तो थाहा होला तपाईँलाई मैले भन्नै पर्दैन मार्केट घट्न खोजिरहेछ कता कता एउटा फियर चाहिँ बनाउन खोजिरहेछ तर यहाँ पुगेपछि त्यति साह्रो अलिकति फेरि यहाँ चाहिँ पुगेपछि मार्केटले चाहिँ कता कता चाहिँ ओ के हो कसो भनेर चाहिँ भनिरहेको चाहिँ देखिन्छ त्यो भन्छ विङ सर आइकेजेसेल किन्दा हुन्छ सर प्लिज भनिदिनु न भन्नुभएको छ
एक एजेसियल मैले पनि लिएको थिएँ मैले यो मैले पनि एक एजेसियल चाहिँ लिएर चाहिँ मैले चाहिँ थोरै भए पनि प्रफिट बुक चाहिँ गरेको छ धेर चाहिँ थिएन यो लगभग यतिसम्म चाहिँ जान्छ जस्तो चाहिँ लागेको थिएन एउटा 230 चाहिँ हाम्रो एउटा कन्सेप्टमा चाहिँ थियो यो कम्पनी एउटा 230सम्म चाहिँ गइदिएछ राम्रै प्रदर्शन चाहिँ गरिरहेको छ कहिले एन्ट्री मार्नुभयो अब डेफिनेटली छैन तर कता कता चाहिँ हेर्ने हो भने चाहिँ एउटा फियर चाहिँ देखाइरहेको छ मार्केटमा अहिले तत्कालीन चाहिँ एउटा फियर भनौँ न एउटा मार्केटमा चाहिँ कहिले घट्ला कि भन्ने चाहिँ छ अनि धेरै सेन्टिमेन्ट हेर्नु पनि पर्छ हामीले चाहिँ एउटै थोक एउटै इन्डिकेटर्स हेरेर मात्रै हुँदैन अब विभिन्न इन्डिकेटर्सले अलिकति ढिलो देखाइदिन सक्छ जस्तै यता हाम्रो भने एमएसडीले चाहिँ अब बढ्छ भने तापनि अब अलिकति अरू सेक्टरबाट पनि हेर्नुपर्ने हुन्छ अनि हामीले चाहिँ मार्केटमा चाहिँ एउटा फ्लो अथवा रेसिस्टेन्ट सपोर्टहरू चाहिँ अलिकति मजाले हेर्न चाहिँ जान्नुपर्ने हुन्छ जस्तै मैले कहाँ किन्दैछु कुन माथि पो किन्दैछु कि भन्ने चाहिँ हुन्छ ठिकै छ अलिक घट्न सकिन्छ अब घटो भन्दैमा अब तिन दिनपछि हाम्रोमा चाहिँ अलिकति त्यही हो समस्या चाहिँ मेन समस्या चाहिँ अब जस्तै मैले आज कुनै कम्पनी चाहिँ बढ्छ है भन्दैमा त्यो कम्पनी चाहिँ भोलि बढ्दैला पर्सि घट्दैला त्यो अलिकति त्यो समस्या चाहिँ छ अहिले तत्कालीन चाहिँ मेन समस्या चाहिँ छ तर त्यही भएर अब बिस्तारै चाहिँ हाम्रो सायद वान डे हुन्थ्यो होला जस्तै आज किनेको भोलि आइपुग्छ त्यस्तो भइदियो भने चाहिँ रमाइलो हुन्छ त्यस्तोसम्म चाहिँ हुनु अथवा दुई दिनसम्म आइदियो भने राम्रै हुन्थ्यो प्रेडिक्सन चाहिँ दुई दिनसम्म एउटा प्रफिट बुक गर्न सकिन्थ्यो तर के हाम्रोमा छैन कि अहिले त्यो सिस्टम नभएको कारणले गर्दाखेरि हाम्रो प्रेडिक्सन अलिक लामो समय हुन्छ लामो समय भएको कारणले गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ सो ठिकै छ है मैले त्यही भने तपाईँहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला एमबिजेसी सिल गरौँ त भन्नुभएको छ म भए चाहिँ एमबिजेसीको अहिले तत्कालीन चाहिँ हेर्नै पऱ्यो मैले त्यहाँबाट हेरिदिइहालेँ तपाईँको चाहिँ 6,000 लगभग 13,000 लगभग डिमान्डै धेर छ अहिले तत्कालीन डिमान्ड चाहिँ छ एमबिजेसीको त होल्डै गर्नुपर्छ है सर होल्ड गर्नुपर्छ जस्तै अब नेप्से अलिकति हेर्ने भने चाहिँ अलिकति भनौँ न सुक्खा भनौँ न अलिकति डर छ हेर्ने भने चाहिँ 2184 अलिकति मार्केटले चाहिँ अलिकति अब डराउनु पर्ने हुन्छ जस्तै आफ्नो कम्पनी हेर्न थाल्नु होला अब को कोसँग चाहिँ आफ्नो कम्पनी छ प्लिज वाच गर्नु होला अब मैले एक मिनटमा लगाइदिएँ है अब एक मिनटमा पनि हेर्नु पऱ्यो भने त हामीले ल ठिक त्यति साह्रो चाहिँ फियर चाहिँ देखाएको छैन एक मिनटबाट अब चाहिँ फेरि यहाँबाट चाहिँ फेरि उठ्छ है भने उठ्छ है भन्न खोजिरहेको छ तपाईँ वाच गर्नुहोला आफ्नो कम्पनी वाच गर्नुहोला मेरो भोइस सुन्दै अथवा मलाई तपाईँलाई कसरी सजिलो लाग्छ मेरो भोइस सुन्दै तपाईँको कम्पनी कहाँ छ मेरो कम्पनीमा चाहिँ कति फाइदा भइरहेछ त्यो लिस्टहरू चाहिँ पल्टाएर चाहिँ हेर्नुहोला अब चाहिँ वर्ष कहिले चाहिँ किन्ने साथीहरू अब रेडी जस्तै अब जस्तै आजै किन्छु भन्ने साथीहरू पनि जस्तै आज चाहिँ म कम्पनी चाहिँ आज चाहिँ किन्नु पऱ्यो मार्केटमाथि जान्छ जेसुकै होस् आज चाहिँ एउटा बाई गर्छु भन्ने कन्सेप्ट हुनुहुन्छ भने एउटा यो राम्रो राइट चोइस पनि हुनसक्छ नहुने चाहिँ होइन त्यस्तोको लागि लिनेहरूले चाहिँ मैले भनिसकेको छु त्यस्ता साथीहरूको लागि चाहिँ अझै तल आएपछि अथवा यही फ्लो चाहिँ यो फ्लोमा आएपछि चाहिँ हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ म भए तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो भन्दा मेरो पैसा हुन्थ्यो अब मलाई चाहिँ एउटा अलिकति ढुक्क पनि हुन्थ्यो अब अर्काको पैसामा अब अर्काको एनालाइसिस गर्दिनँ कति धेरै समस्या चाहिँ आउँदैन होइन अब मैले भनेको मिलेन भने उसको नजरमा अलिकति नराम्रो रहेछ कि भन्ने चाहिँ अहिले बुझिहालिदिन्छ नि त त्यस्तो कन्सेप्ट बस्छ नबस्ने चाहिँ होइन त्यही पनि तपाईँहरूलाई चाहिँ मैले भन्ने हो भने जस्तै आज एन्ट्री मार्ने भन्नेको लागि चाहिँ यहाँ थोरै एन्ट्री चाहिँ मार्न सकिन्छ तर अझै म कन्फर्मेसनको लागि रेडी हुन्छु है भर्खर 12:46 भएको छ म चाहिँ 2 बजेतिर चाहिँ एउटा सर जेसी होस् 2 बजेसम्म पर्खिन्छु भन्ने फिल लाग्छ भने चाहिँ 2 बजेसम्म चाहिँ वाच मार्केट हेर्नुहोला 84 चाहिँ अथवा भनिसक्यो त 80 चाहिँ तल आउन मानिरहेको छैन आज मार्केट कता कता चाहिँ 80 चाहिँ आउँदैन भनेर चाहिँ त्यो भइरहेको छ त्यही कारणले चाहिँ अलिकति हेर्नु होला मार्केट अपै भइदिए चाहिँ अब मलाई चाहिँ अलिकति मजाकै हुन्छ नमजाको होइन रमाइलो हुन्छ हुन चाहिँ त्यही पनि घटिहाले तापनि मैले चाहिँ अब त्यही अनुसारको स्ट्राटेजी चाहिँ अप्नाउँछु कहीँ हामीलाई चाहिँ घाटै हुँदैन भन्नु चाहिँ त्यो एउटा मूर्खता हो होइन हामीलाई पनि घाटा हुन्छ कम्पनीहरू छनौट कहिलेकाहीँ चाहिँ गलत हुनसक्छ भर्सक र गलत भन्दा पनि अब मार्केटै अब तपाईँको मार्केटै डाउन भइदियो भने त मेरो कम्पनी त अवश्य मैले किनेको कम्पनीहरू त त्यसै त गर्दा हुन्छ बेचौँ भने नाफा छैन किनौँ भने पैसा छैन हाम्रो यहाँ प्रवीण सरले एकदमै मजाको क्वेसन के गर्नु सर म पनि त्यही मेरो पनि त्यही भएछ बेचौँ भने फाइदा त फाइदै छ कि त आएको छैन अहिले त त्यही हो ठुलो हेर्ने हो तर कम्पनीमा किन्नु भन्ने जस्तो चाहिँ अहिले मलाई लागेको कम्पनीहरू चाहिँ अलिकति आएको छैन मैले चाहिँ अब लघुवित्त सेक्टर हेरिरहेको छु अब मेरो ग्रुपका मेम्बरहरूलाई चाहिँ लघुवित्तमा रिस्क लियो है भनेर चाहिँ धेरै नै 200-300 रुपियाँको किताबबाट प्रफिट चाहिँ गराउन खोजिरहेकै छु हेरौँ अब म कतिको सक्सेस हुन्छु त्यसमा अब मार्केट आउँछ कि आउँदैन त्यसको लागि मेहनत पर्छ तपाईँहरूले भनेको बित्तिकै अब कहिलेकाहीँ चाहिँ अब मलाई चाहिँ सोध्नुहुन्छ त्यतिखेर मलाई गाह्रो पर्छ है कम्पनीहरू छनौट गर्न कति गाह्रो पर्छ टाइम
हुन्छ तपाईहरुको एक्स्ट्रा तरिकाले गर्दिराखेकै हुन्छु अलिकति एक दुई लेट चाहिँ हुन्छ त्यसमा चाहिँ अब रिसाउनु चाहिँ हुन्न तर भर्सक मेरा ग्रुपको मान्छेहरु चाहिँ रिसाउनु हुन्न सबै मजाकै हुनुहुन्छ एकदम मजाकै हुन्छ अ आरबीसीएलको पनि एनालाइज गर्दिनु भन्नुभएको छ अ 3 बजे देखि नै है जेग्र सरले अब टाइम लाग्छ है 3 त्यसो 3 बजे है 3 बजे है त्यसो 3 बजे 3 बजे अनि म बोल्न अलिकति भ्याइराखेको छैन तपाईहरुसँग मेरो फोन नम्बर माग्दै हुनुहुन्छ फोन नम्बर माग्नेहरुले चाहिँ 3 बजे देखिन म चाहिँ तपाईलाई भ्याउँछु त फोन नम्बर चाहियो भने डेफिनेटली म दिन्छु त्यतिखेर बोल्नु न तपाईलाई लागेको अलु कता कता मारिन भने त एउटा फियर आइसक्यो फियर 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 1282 मात्र 2 पॉइंटले गर्दा अथवा 2 पॉइंट भन्दा अलिकति तल गइदिए चाहिँ अनि ओहो भनेर चाहिँ अनि त्यसपछि ठ्याक्कसँगले तपाईको चाहिँ जान्छ मार्केटमा अलिकति फियर भन्ने त एउटा डराउनु चाहिँ पर्छ अनि एफसीलाई हेर्दै मैले तपाईहरुको क्वेशन भन्दा पनि अनि एफसीलाई हेर्नु पर्ने अवस्था आइसक्यो फेरि हाम्रो टिकटक छ है टिकटकहरुमा म लाइभ थोरै आइराखेको हुन्छु लाइभ नआए तापनि म लाइभ चाहिँ हुँदिन तर त्यहाँ मैले चाहिँ के सजेसनहरु चाहिँ दिइराखेको हुन्छु तपाईले चाहिँ गर्न सक्नुहुन्छ त्यहाँ आएर चाहिँ वाच गरेर चाहिँ ओहो आज चाहिँ मार्केट यस्तो हुन रहेछ भनेर सब्स्क्राइब गर्नु होला कम्ती पनि अनि म खासै एक्टिभ चाहिँ हुँदिन त्यही पनि भर्सक अब एक्टिभ हुने कोसिस गर्छु नेक्स्टमा कता कता चाहिँ एउटा मार्केट डाउन छ अब यसको गर्नको लागि चाहिँ हामीले चाहिँ ओ 15 मिनेटको चार्ट हेर्नै पर्ने हुन्छ 15 मिनेटमा चाहिँ हाम्रो त्यही हो एउटा 2178 तिर चाहिँ टच गर्न सक्छ अथवा 80 भनौं न मेनली एउटा 80 को रूपमा चाहिँ हेर्न सकिन्छ अब अलिकति माथि नि हेर्ने अथवा सपोर्टमा चाहिँ भन्ने चाहिँ अलिकति लगभग प्राय प्राय भनेर चाहिँ हेरिन्छ के जस्तै एउटाले त्यही आएर चाहिँ फर्क्यो अर्को पनि त्यही आएर फर्क्यो अर्को पनि त्यही आएर फर्क्यो भनेर चाहिँ अब अर्को चोटी आउँदा पनि त्यही एउटा चाहिँ फर्किन्छ कि भनेर चाहिँ हेर्न चाहिँ सकिन्छ लगभग यहाँ पुगेको चाहिँ मान्छेहरूले चाहिँ यसरी चाहिँ हेरिरहेको हुन्छन् हद्दै गयो भने चाहिँ अब त्यही हो 2200 रेजिस्टेन्स भनेको चाहिँ 2200 गयो नि त 2200 भन्दा माथि गएन हो यसरी हेर्नु होला यो हेर्न चाहिँ कसरी भन्दाखेरि चाहिँ यो हेर्न चाहिँ तपाईहरुले चाहिँ 15 मिनेटको चार्टमा हेर्नुस् जस्तै आज किन्ने र बेच्ने जस्तै मेरो कम्पनी किन्न र बेच्नको लागि जस्तै आज है आजको लागि चाहिँ किन्ने र बेच्ने भने चाहिँ यसरी जानु होला 15 मिनेट चाहिँ मेरो फेभरेट हो अथवा मलाई मन पर्छ मलाई मन पर्ने म भर्सक भनिराखेको हुन्छु हुन चाहिँ अब 30 मिनेटको पनि लाउन सक्नुहुन्छ त्यो तपाईमा भर पर्छ अब के गर्ने तर 15 मिनेटको चाहिँ इन्ट्राडेको लागि चाहिँ म बेस्ट अथवा मैले पहिलेदेखि नै यही गरिरहेको छु मलाई यही मन पर्छ मैले प्राय गर्दाखेरि चाहिँ मिलिराख्ने भएको कारणले गर्दा चाहिँ प्राय म 15 मिनेटकै मैले पनि यही सिकेको मलाई पनि यही मन पर्छ तपाईलाई पनि यही रिकमेन्ड चाहिँ गर्छु मैले चाहिँ यसरी चाहिँ गरेर चाहिँ पिवोटबाट चाहिँ हेर्न सकिन्छ यो एउटा सिम्पल सिम्पल सिम्पलको लागि यो अरु पनि छ धेरै थोकहरु छ हेर्ने हैन ट्रेलिङ स्टप लस चाहिँ हामीले चाहिँ भर्सक लगाएकै बेटर हो जस्तो लाग्छ मलाई चाहिँ कताकता एउटा 80 भन्दा चाहिँ अझै तल मार्केटले चाहिँ आएछ भने अझै तल झरेछ भने चाहिँ एउटा एकदम फियर हुन सक्छ है मार्केटमा चाहिँ कताकता सबै जना चाहिँ एउटा बेचेर चाहिँ फेरि वात्तै 60 तिर आइदिन सक्छ 50-51 तिर आइदिएर चाहिँ त्यहाँ फेरि अड्किन सक्छ भनेर चाहिँ बुझ्नु होला अब हामीले त त्यही हो अब 82.98 अझै झरिरहेको छ अझै सेलिङमा चाहिँ सेल देखिरहेका छन् धेरै साथीहरूले चाहिँ सेलकै रूपमा चाहिँ देखिरहेको छ होल्ड गर्नु होला अलिकति पर्खिनै पर्ने हुन्छ अलिक डराइराख्नु भएको छ होला भर्खर आइयो सर आरएफएलको कति वर्ष रिभर्स फलको कति भन्नुभएको छ थ्याङ्क यू सो मच सम्झेर आउनु भएको खुसी लाग्छ मलाई चाहिँ मेरो लाइफमा चाहिँ वर्ष कमेन्ट गरिराख्नेहरूको चाहिँ यसो याद आइरहन्छ क्या बेला बेलामा चाहिँ कहीँ देखेँ भने पनि कमेन्टको नाम देखेँ भने पनि मलाई याद हुन्छ आरएफएल ठिकै छ नराम्रो चाहिँ छैन हल्का बढी बढ्न त अब हल्का पोजिटिभ चाहिँ गइरहेछ ल भए पनि गएकै छ मैले अब मैले कि भन्नै पर्छ जस्तो लाग्दैन अब होइन सो पोजिटिभ भइरहेछ मैले चाहिँ अब यो कम्पनी चाहिँ 300 चाहिँ टार्गेट सोचेको छु यो कम्पनी चाहिँ 300 टार्गेटतिर चाहिँ पुगेछ भने चाहिँ अलिकति भयो भने चाहिँ अझै एकुमुलेट गर्न चाहिँ सकिन्छ यसलाई नराम्रो चाहिँ छैन प्राइस अहिले हेर्ने भने ठिकठाकै छ भनौँ न एउटा हाइएस्ट भनेको चाहिँ 300 राख्न सकिन्छ अब लोएस्ट भनेको त्यही 200 कति राख्नु अब 250 उठाउन सक्नुभयो भने झन् मजाको यो कम्पनी जेबिएलबीको 6 युनिट 2840 ओडिडी लटमा छ है इफ यु इन्ट्रेस्टेड छ भन्नुभएको छ 2840 नराम्रो रेट चाहिँ छैन एकदमै राम्रै हो त ठिकै छ त पछि 3200 राख्न सकिन्छ अब हामीले चाहिँ यहाँ म्याक्सिमम हामीले चाहिँ पुरै लाइफलाई भन्दा पनि हामीले चाहिँ अब डेमा के भइरहेछ त भन्दाखेरि चाहिँ इतिहासलाई हेर्ने भने चाहिँ यस्तो बेलामा चाहिँ मार्केट चाहिँ यसरी तल आउने सम्भावना चाहिँ एकदमै हाई छ भनेर चाहिँ बुझ्नु पऱ्यो इतिहासमा हेर्ने भने चाहिँ ल पनि फेरि मार्केट डाउन आउँछ कतिसम्म आउँछ भन्दाखेरि चाहिँ अब ट्रेन लाइनबाट हेर्ने चाहिँ अब बुझ्नेले ठिकै छ बुझिहाल्नुहुन्छ एउटा यो लोअरबाट चाहिँ यहाँ टच गराएर चाहिँ मैले मार्केटमा यसरी तान्दे होइन ल एउटा यहाँबाट अब फेरि यहाँबाट चाहिँ यहाँ हिजो पनि तानेको अब कति तान्नु भन्ने पनि भयो मलाई चाहिँ अब यो क्यारामेटिङ चाहिँ लगभग यहाँबाट मैले
यसलाई ठुलो बनाइदिए सबले बुझ्ने गरी अनि एउटा यहाँबाट चाहिँ हामी लिन सकिन्छ एउटा यो लोअरबाट चाहिँ तपाईँको चाहिँ यसलाई यहाँ टच किनकि अस्ति झरेको थियो यसरी लिन सकियो अब मार्केट चाहिँ हदै तल आएछ भने चाहिँ तपाईँको चाहिँ त्यही हो एउटा 2100 त्यही 2115 त्यही 2100सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ हाई हुन्छ तर तत्काल नआउँदा किनकि यो ब्रेक नगर्ला कि भन्ने एउटा डर छ त्यही 2130तिर हदै आयो भने 2130तिर आउन सक्ने सम्भावना चाहिँ छ मार्केटमा अब बिस्तारै बिस्तारै चाहिँ 2181बाट चाहिँ तल आइरहेछ अलिकति धैर्य चाहिँ हुनैपर्छ धैर्य चाहिँ गर्नैपर्छ समीर सर म नियमित आउँछु भन्नुभएको छ थ्याङ्क यू सो मच भन्न चाहे आउनेलाई त एकदमै म चाहिँ ह्याप्पी लाग्छ मेरो लाइफमा आउनेलाई त वर्षकलाई मेरो लाइफ हेरेर चाहिँ केही न केही चाहिँ सिकौँ न भन्ने एउटा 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 पोजिटिभ होस् न मेरो लाइफ हेरेर पनि केही न केही त प्रफिट होस् न भन्नुभएको छ खोइ त सर शिवम झर्नै मानिनँ त 815मा अर्डर राखेको छु आइयो सर म चाहिँ बढोस् भन्न चाहे म चाहिँ बढोस् भन्छु तपाईँ अब आउँछ सर आउँछ आउँछ म सँगसँगै लिनु न म सँगसँगै भन्दा पनि मैले लिकै थोरैमा लिनु न भन्छु आरएसडिसी किन्दा हुन्छ कि हुँदैन सर भन्नुभएको छ आरएसडिसीको अहिले यस्तो है रिक्स हुन्छ है किन्नेले चाहिँ धेरै रिक्स हुन्छ आज चाहिँ कस्ता साथीले भन्दा आज कस्ता साथीले ध्यान दिने त आज मार्केटमा किन्नेले भन्दा पनि प्रफिट बुक गर्नेहरूले चाहिँ टुलु टुलु मार्केटलाई चाहिँ हेर्नुपर्छ ओहो अब उहाँलाई त झुकझुक हुन्छ नि त मलाई चाहिँ यतिकै त फाइदा भइरहेको छ भरे अब यो फाइदा चाहिँ मैले प्रफिट बुक गरिनँ भने त मलाई त के गर्नु होला भन्ने एउटा सोच त हुन्छ अघि थ्याक 2200 चाहिँ 2200 गएको थियो 2200 बेकारमा बेचिनँ भन्ने छ अब भरे 2200 पुग्यो भने त ओहो धन्न चाहिँ मैले त्यो एउटा कन्सेप्ट त साइकोलोजिकल आउँछ तर अब एक्ज्याक्टली मान्ने हो भने आज बाइङ भन्दा पनि सेलर्सहरूलाई चाहिँ छुकछुक चाहिँ हुने बेला चाहिँ आगे हो नहुने होइन अहिले ओहो अब त्यहाँदेखि कतिजना साथी 2180 अलिकति तल आएछ भने चाहिँ म बेचिदिन्छु भनेर चाहिँ त्यो कन्सेप्ट चाहिँ छ नहुने हुन्छ कहिले काहीँ चाहिँ मिस्टेक हुनसक्छ होइन रिक्स हुन्छ तब एउटा 2200 गरेर चाहिँ 2180 किन्छु भन्दा त्यो अर्को एउटा पोइन्ट चाहिँ हो है मैले भनिसकेको छु अघि हाइस्टतिर एउटा बेच्ने अथवा हाइस्टबाट चाहिँ झर भने चाहिँ गर्न सकिन्छ अहिले लगभग वाचै गर्नु न अहिले हेर्ने भने 80 आइसक्यो अब 80 आइसक्यो बुझ्नुहोस् अब 80 भन्दा अब आएछ फेरि पुरै हाइप आउन सक्ने सम्भावना एकदमै आइन्छ यो अहिले नकिन्नुहोस् भन्छु अहिले तत्कालीन चाहिँ नलेखी बेटर होला अलिकति होल्डै गर्नु न पर्खिनु न भन्छु मार्केटले हेर्नु त यसलाई पनि ब्रेक गर अघिकोलाई पनि ब्रेक गर्ला जस्तो गरिरहेको छ हेर्नु त ब्रेक गर 81 पनि हेर्नु त ब्रेक गरिरहेछ मार्केटले 80 आइसक्यो 80 तल भन्यो भने चाहिँ लगभग हुन्छ नि एउटा 80 बुढो 80 भने जस्तो त्यो कन्सेप्ट पनि आउनसक्छ ल ठिकै छ है मार्केट एकछिन हेरौँ एकछिन मार्केट हेर्नुपर्छ के भन्नुभएको छ सरी एनटिसी उठाउँदा हुन्छ अहिले उठाउनको लागि चाहिँ रिक्स त्यति साह्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ रिक्स चाहिँ भर्सक अलिक नलेकै बेटर जस्तो लाग्छ मलाई चाहिँ अहिले रिक्स है किन्नेको लागि चाहिँ रिक्स त हुन्छ तर अहिले कता कता चाहिँ मार्केट एकछिन यहाँ मैले सबले स्टप गरिरहेछन् कि अहिले सबैको ध्यान गइरहेको छ क्या त्यहाँ अलिकति वाच गरेकै राम्रो हुन्छ मैले एकछिन वाच गर्नैपर्छ है भनेर त्यही भने बेसिक आइपिओ छ हाई कतिमा सेल गर्नु भन्नुभएको छ बिएचडिसीको आइपिओ छ तपाईँसँग पक्नु ल बिएचडिसीको हेरिहाल्यो बिएचडिसीको आइपिओ छ लगभग पनि यो हेर्ने हो भने चाहिँ 45-50 हेर्नु न 50 450 अथवा 450 प्लस हेर्नुपर्छ यो कम्पनी कता कता जान सक्छ प्लस डिमान्ड छ डन्ट वरी भन्न चाहे
अरु कुन छ तपाईसँग कति किता छ नि छिटो छिटो फास्ट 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 बजस किता नि क्रस गर है साथीहरु अलि विचार गर्नु होला तपाईहरुले त्यो जिममा तपाईलाई दिए मैले ल ठीक छ एकछिन फेयरमा खेलाइदिन सक्छ त्यो एक दुई अंकमा अठारह ठीक छ ए यो अब रिक्स नलिम पाउन म हेर्दै हाले सपोर्ट कतिमा भनेर एकछिन टाइम लाग्छ नेसेको अबको यात्रा भनेको चाहिँ कता छ त डेफिनेटली खासै त्यस्तो 1177 चाहिँ हेर्ने पर्छ नत्र त्यो 1160 को यात्रा हुन सक्छ तो भ्यालिड देखाइ जस्तो कस्तो मजाले भ्यालिड गर्दै गर्दै हो मार्केटले 77 लगभग पनि थोरै लास्ट होप चाहिँ छ थोरै न थोरै कतै न कतै चाहिँ सानो होप गर्न सकिन्छ सानो एकदमै सानो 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 होप चाहिँ गर्न सकिन्छ है अहिले पनि हाम्रो योबाट त भनिरहेछ अब हामी पुरै हेर्दैनौँ त आरएसआईबाट हेर्दैनौँ त लाइभै हेर्दैनौँ त के छ र होइन भनौँ त यहाँबाट चाहिँ पुरै होपलेस चाहिँ गराइदिएको छ हामीले 1 मिनटमा पनि हेर्ने हो भने पुरै होपलेस गरेको छ तपाईँको एमएसिडी लगाइदिएँ ल अर्को एमएसिडी हेर्ने आज मार्केट त्यही हो अर्को आज मार्केट डाउन जाउनै देखाइदियो आज चाहिँ मार्केट हेर्नु त पुरै बोलिन्जर ब्यान्ड पनि पुरै यो भएर चाहिँ 1 मिनटमा चाहिँ पुरै भएको छ कहीँ एउटा फितल चाहिँ आएको छैन यो चाहिँ मैले अब 350 बेच्दिनु भनेको अब 350 होइन 344 पुगिसक्यो अब हो त सतहत्तर छिहत्तर कता कता मार्केटमा चाहिँ 86-76 चाहिँ त्यहाँबाट चाहिँ हल्का अलिकति माथि गइदियो भने ठिकै हो त्यहाँबाट चाहिँ गएन भने चाहिँ रिस्क नलेकै भेटेर जस्तो लाग्छ मार्केटमा चाहिँ ढुक्क भएर चाहिँ एउटा 60-50-51 भन्ने जस्तो छ मैले अब जतिमा किनेको त्यतिमै आउँछ जस्तो लागिसक्यो देख्नु अब यो बिचमा चाहिँ एउटा प्रफिट भएको पनि काम लागेन मलाई यो यही हो समस्या नेपालमा समस्या भनेको त 3 दिनमा आउने यो 3 दिनमा पनि मजाले आइदिए हुन्थ्यो नि के भन्नु भोलि आउँ भोलि आए पनि बेच्न मिल्दैन अब मैले हेरिदिइराखेँ है नपक्नु है एसएमएस गर्दै गर्नु एसएमएस छोड्नु छोड्नु होला म गरिहालेँ हेरिहालेँ आज चाहिँ ओह्रालो चाहिँ देखाएकै छैन ओह्रालो चाहिँ होइन तै पनि केही न केही चाहिँ यो ब्रेक नगर्ला कि भनेर चाहिँ 74-75 तल आएछ भने अझ एउटा कन्फर्मेसनको लागि हुन्छ नत्र के गर्ने अब तपाईँको हो त्यो चाहिँ अलिकति डिसिजन प्रफिट छ भने चाहिँ रिस्क
यहाँ त यहाँबाट वान डेबाट हेऱ्यो भने त बिचकै छ. एनएफएसको भन्नुभएको छ, एनएफएसको हेर्ने भने चाहिँ मार्केटमा के छ त भन्दाखेरि 360 छ, 70 यहाँ हल्का एकछिन खुम्च्यो क्या, एकछिन 77 अड्क्यो क्या मार्केटमा. थोरै मैले चाहिँ हेर्न खोजिरहेको, एकछिन चाहिँ पर्खिनै पऱ्यो तपाईँहरूले चाहिँ. अब के भन्नु, अहिले तनावमा छ, अहिले तनाव ग्रस्त चाहिँ छ है मार्केटमा. ए प्रफिट बुक चाहिँ गर्ने मिल्दै मिल्दैन हो मेरो चाहिँ, कस्तो मिसिङ चाहिँ भयो. कमसेकम एक दुई दिन चाहिँ अलिक गइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ. अन्त ठिकै छ, सो त्यतिखेर चाहिँ मजाको हुन्थ्यो मार्केटमा, भइरहेको छैन लगभग ठिकै छ, केही छैन. हेर्न सकिन्छ लगभग, हेऱ्यो भने 35.7 ठिकै छ, नट ब्याड प्राइस भनेर है. वान भन्नुहोस् अगस्ट टु वेट अफ प्रफिट छ भने गर्दा चाहिँ हुन्छ मलाई जहाँसम्म लाग्छ, गर्दा चाहिँ भयो. केही समय चाहिँ, थोरै समय चाहिँ हो, अलिकति पर्खिनु न, थोरै समय चाहिँ पर्खिनु न सबैजना साथीहरूलाई चाहिँ. आफ्नो दाममा पाउनु भएन भने चाहिँ अब तपाईँले चाहिँ अब त्यति साह्रो घट्नु भन्दैमा त्यति साह्रो बेच्नु नि पर्दैन. थोरै होप चाहिँ छ, थोरै आशा चाहिँ छ है. लगभग 1 बजेको छ, थोरै अहिले एउटा आश बनाएको छ, जुन फ्लोमा जानुपर्ने त्यो फ्लोमा गइदिएन क्या मार्केट. त्यसको नतिजा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हल्का सेलर्स त्यस्तो ह्याबी चाहिँ भएको छैन. जस्तै अब सेलर चाहिँ ओ अब चाहिँ मार्केट तलै जान्छ भन्ने चाहिँ होइन, प्रायः आश पलाउनेहरूले पनि छ है, आश पलाउनेहरू पनि देखिरहेको चाहिँ अवस्था छ. सो त्यही भएर चाहिँ त्यति साह्रो भनौँ मार्केट घट्यो भन्दैमा त्यति साह्रोले चाहिँ गर्ने होइन, त्यति साह्रोमा चाहिँ नगर्नु होला. अब मार्केट फेरि कता कता चाहिँ एउटा भन्यो नि त मैले, त्यहाँ चाहिँ एउटा गुठी जस्तो भएको छ. अब तपाईँहरूले कसरी अब बुझेर अब बुझ्नेले देख्नेले थाहा पाइसक्नु भएको छ, कता कता मार्केटमा चाहिँ अलिकति झर्लानी अथवा मार्केटले चाहिँ हेर्ने भने चाहिँ कतै अझै भ्यालिड भएको छ. तर यो मार्केटमा हेरौँ अब फेरि एउटा अप चाहिँ लिएर चाहिँ जान सक्छ कि भन्ने एउटा सानो अनुमान चाहिँ गरेको छैन. अब ठिकै छ, एउटा 80 तल त एउटा सेल्स चाहिँ अलरेडी अब त्यहाँ सेलर्सहरूले यता प्रफिट बुक गर्नेले अलरेडी गर्न चाहिँ गर्छन्, किनकि हाम्रो 81-80 चाहिँ तल आयो भने चाहिँ अभियसली आउन सक्छ. तर कति यस्तो बेलामा चाहिँ अब कसैले चाहिँ अब अलिकति हुन्छ नि अलिकति रिस्क लिने चाहिँ अब मौका चाहिँ नहुने चाहिँ होइन, त्यही पनि अब हेरौँ कतिसम्म तल जान्छ अनि कतिसम्म चाहिँ फेरि आउँछ, त्यसको लागि चाहिँ वेट गर्नै पर्ने हुन्छ हामीहरूले. ती कुराहरू चाहिँ अब एकछिन निहालेर चाहिँ हेर्नै पर्ने हुन्छ मार्केटमा. 75 कति छ लगभग हेर्नु न, अब यो हेर्नु त एउटाले 74 हालिदिएको छ, 347 छ. यसरी बस्न चाहिँ सक्नुपर्छ क्या, त्यो 81 अब मार्केट घट्यो भन्दैमा चाहिँ हाई रेन्जमा हाल्ने होइन, एउटा मिड रेन्जमा राखिराख्नुपर्छ क्या. जहिले पनि किन्ने बेलामा चाहिँ 100% कन्फर्म छ भने चाहिँ, जस्तै कहिलेकाहीँ चाहिँ म कसरी चाहिँ एकैचोटि अरूभन्दा चाहिँ कहिलेकाहीँ म महँगोमा पनि किन्दिन्छु, त्यस्तो बेलामा अर्कै हो त्यो कम्पनी चाहिँ अब माथि जान्छ भन्दा मात्रै हो. भर्सक तलै देखायो अब मार्केटमा चाहिँ
मार्केटले चाहिँ ओहो अब गाह्रै छ कि क्या भन्ने जस्तो चाहिँ बनाएको छ थोरै कम्पनीहरू चाहिँ अलिकति हेर्न सकिन्छ नहुने चाहिँ होइन कम्पनीहरूमा चाहिँ लगभग पनि एउटा 80 देखि चाहिँ 74 क्रस गर्यो भने चाहिँ डेफिनेटली अब मार्केट चाहिँ तलै जान्छ भनेर चाहिँ त्यो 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 टेक्निकलले चाहिँ त्यही भन्छ मैले टेक्निकलले जे भनिरहेछ त्यही नतिजाले चाहिँ गरिरहेछ अब मार्केट चाहिँ त्यही हो हेर्दा हेर्दै 60 अथवा 50 चाहिँ छुएर चाहिँ त्यहाँबाट एउटा ब्याक हुनसक्छ कि भन्ने चाहिँ छ है ठिकै छ धेरै कम्पनी चाहिँ छ एकदम लोएस्टमा आएको छ मलाई पनि किन्न चाहिँ मन लागिरहेछ धेरै कम्पनीहरू चाहिँ मसँग थोरै पैसा चाहिँ छ तर किन्न खोजिरहेको छ तर रेगुलर चाहिँ म नकिन्ने भनेर चाहिँ बसेको छ किनकि रेगुलर किन्यो भने चाहिँ हुन्छ यहाँसम्म चाहिँ आउँछ कि जस्तो लाग्छ है यो यसो ठोकेर चाहिँ यो रेखासम्म चाहिँ छुन्छ कि यो रेखा छुएपछि चाहिँ फेरि माथि जान्छ कि भनेर चाहिँ गर्न सकिन्छ अबको चाहिँ के हुन्छ भन्दाखेरि एउटा यहाँबाट पनि नभए पनि यो र यसलाई चाहिँ टच गराउने हो भने पनि यसलाई थोरै हामी मान्दैनौँ अब मान्न त त्यति साह्रो पर्फेक्ट थिएन मानौँ अब माथि गयो भने लगभग त्यही हो 42-45-45-60 जान सक्छ भनेर चाहिँ बुझ्नुपर्छ लोएस्टमा अब यहाँ ठोकिन्छ कि ठोकिँदैन त्यसको लागि चाहिँ वेट गर्नैपर्छ मार्केटमा चाहिँ अलिकति भनौँ न अझै तलै जान सक्ने कोसिस चाहिँ गरिरहेछ 22 चाहिँ तल गइरहेछ ल पर्खिनु होला मार्केटमा चाहिँ पर्खिनु होला अलिक नपर्खिए चाहिँ हुँदै हुँदैन गाह्रो छ सो के भन्नुभएको छ 1000 रुपिसको लागि 6 महिनासम्म ट्रेडिङको लागि पुरै हेल्प हुन्छ भने मैले जोइन हुनुलाई के गर्नु पऱ्यो भन्नुभएको छ ट्रेनिङ चाहिँ हामीले यत्रो ट्रेनिङ क्लास चाहिँ हुँदैन है ट्रेनिङ क्लास चाहिँ हुँदैन ट्रेनिङ क्लास हुँदैन ट्रेनिङको लागि छुट्टै पे गर्नुपर्ने हुन्छ जस्ट एडभाइजरको रूपमा जस्ट एडभाइजर है जस्तै एडभाइजरको मतलब चाहिँ जस्ट एडभाइजरको जस्तै तपाईँको कम्पनी कुन कम्पनी कस्तो छ त्यसको म एनालाइसिस गरिदिन्छु अनि बाई सेलको टार्गेटहरू भनिदिन्छु तपाईँले चाहिँ पर्सनली तपाईँलाई चाहिँ मलाई सोध्नु पऱ्यो भने चाहिँ हामी मलाई वाट्सएपमा डाइरेक्ट सोध्न सक्नुहुन्छ त्यति मात्रै हो अनि म कम्पनीहरू चाहिँ तपाईँलाई चाहिँ जस्तै आज घटेका कम्पनीहरू चाहिँ राम्रो राम्रो कम्पनीहरू चाहिँ दिनदिनै म चाहिँ एउटा ग्रुपमा हालिदिइरहेको हुन्छु अथवा पर्सनली सर मैले देखिनँ कुन कम्पनी हो आजको लागि भन्नुभयो भने चाहिँ म तपाईँलाई पठाइदिन्छु त्यतिको लागि मात्रै हो है त्यतिको लागि चाहिँ हो यो तपाईँलाई चाहिँ अब मैले टेक्निकल एनालाइसिस चाहिँ अलिक चार्ज महँगो पर्ने हुन्छ त्यतिखेर किनकि तपाईँहरू सिक्नै हुन्न त्यो चाहिँ अब असम्भवै भनौँ न सिक्नको लागि चाहिँ त्यो टेक्निकल कोर्सको लागि चाहिँ धेरै अब कतिजना जान्ने हुन्छ न छिटै बुझ्नेले बुझ्नुहुन्छ न त त्यसरी सिकाउँदाखेरि चाहिँ टाइम अलिकति अप्ठ्यारो हुन्छ धेरै हुन्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ फाइनेन्स मिनिस्टर हटेपछि पछि गर्नुभएको छ गाह्रो पर्छ भन्नुभएको छ मिनिस्टर त्यो त होइन सर अब अलिकति गएको थिएँ सर चाहिँ जान्छ मार्केट एउटा 80 चाहिँ लगभग अझै कन्फर्मेसन भयो यहाँबाट यहाँ त यो रेखा क्रस गर्ने त एउटा कन्फर्मेसन भयो अबको यात्रा चाहिँ केही समयको लागि चाहिँ तलै जान्ला कि भन्ने चाहिँ अब त्यो चाहिँ कन्सेप्टमा बुझ्नुपर्छ र विभिन्न हेर्ने कुराले चाहिँ त्यही म भएपछि अब त्यही गर्थेँ अब छैन त के गर्नु अब हामी चाहिँ वाच गर्ने हो अब तल एन्ट्रीको लागि चाहिँ हेर्नु होला यस्तो हो नि त अरे मान्छेहरूले होल्ड गर्ने घुप्टै पऱ्यो लु मार्केटले चाहिँ तनावै दियो गाइस यस्तो चाहिँ ट्रेडर्सहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले चाहिँ त्यही हो सपोर्ट एरियामा त्यो गर्नुपर्ने हुन्छ डेफिनेटली तल जानै भने छ सो हो फेरौँ लेट्स सी के हुन्छ अबको चाहिँ मार्केटमा चाहिँ अलिकति भनौँ न अलिकति हाम्रोमा चाहिँ त्यही हो अलिकति छिटो नआइदिएर चाहिँ तनाव चाहिँ हुन्छ तर राम्रो कम्पनीहरू चाहिँ उठाउने चाहिँ हो अहिले चाहिँ लगभग पनि आज नउठाए पनि भोलि पर्सिमा चाहिँ राम्रो कम्पनीमा चाहिँ हाइप गर्ने फेरि माथि गइ त हाल्छ नि त्यो अहिले चाहिँ त्यति साह्रै तल गएको गर्छ भनेर चाहिँ अलिकति त्यस्तो चाहिँ नसोच्दा पनि हुन्छ किनकि अलिकति मार्केटमा चाहिँ अलि पहिलेको सेक्टर पहिलेभन्दा पनि फाइनेन्स मिनिस्टर आयो पैसा खान सर म अब मैले भन्न त ल ठिकै छ एउटा 2100 अब यस्तो हो नि त अब 2180 2160 चाहिँ हेर्न सकिन्थ्यो अहिले होल्डै गर्नु न लगभग 2100 2160 हेर्नु न होइन अब
अब 1160 हरुतिर चाहिँ मार्केटलाई चाहिँ अलिकति थोरै एनालाइसिस गर्नुपर्ने हुन्छ कतै फेरि एकचोटी हाइप चाहिँ जान्छ मार्केट अलिकति माथि नजाने हैन जस्तै आज मार्केट घट्छ भने पनि तपाईले एउटा किन्नको लागि बेच्नको लागि एउटा अपर्चुनिटी चाहिँ दिन्छ क्या त्यो चाहिँ बुझ्नु पर्यो क्या तपाईले चाहिँ मार्केट घटेको घटे गरेर तल आउन त्यति साह्रो त्यसरी चाहिँ भर्छ कमैमा हुन्छ हैन त्यसको लागि चाहिँ हामीले चाहिँ केही समय चाहिँ क्षणिक चाहिँ वेट गर्नै पर्यो अब कति समय चाहिँ आउँछ त अब मार्केट चाहिँ कति समय तल जान्छ त भनेर चाहिँ म थोरै अब नेप्सेलाई लगाइदिएँ नेप्सेलाई हेर्नै पर्ने हुन्छ यसको पनि अब थोरै अब मैले चाहिँ अब अलरेडी हामीलाई थाहा हुन्छ नि त कहाँसम्म चाहिँ आउँछ भन्दाखेरि मार्केट आयो भने लगभग त्यही हो 60 अथवा 50 एउटा 2150 अथवा 60 2160 एउटा सपोर्ट छ है अब चाहिँ अहिले नेपालमा गाह्रो चाहिँ छ लगभग त्यही हो तपाईँहरूलाई मैले भनिरहेको छु हामी चाहिँ एउटा 2160 चाहिँ वेट गरेर वेट गर्नै पर्ने हुन्छ 2160 वेट गरेको चाहिँ एकदम बेटर हुन्छ त्यहाँ चाहिँ यस्तो हो जस्तै अहिले झरिरहेको छ अब कम्पनीहरू चाहिँ झरिरहेको छ झर्नलाई त झर्न दिउँ अब राम्रो कम्पनी उठाएर चाहिँ एकैचोटि त्यसमा लगानी गरेर चाहिँ हुर्क माथि उठाउने गरेर चाहिँ गर्नुपर्ने हुन्छ धेरै साथीहरूले चाहिँ अब कम्पनीहरू चाहिँ कुन कम्पनी लगानी गर्ने होला भनेर चाहिँ अलिकति एकदमै आतुर भएको पनि हुन्छ सो डोन्ट वरी त्यसको लागि चाहिँ डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ 2170 अब 2200 भने 30 भनौँ न 30 चाहिँ अलिकति मार्केट चाहिँ अब झरिरहेको छ ठिकै छ यहाँदेखि ओह्रालो लाग अब यस्तो यो क्या यो लगभग एउटा 80 समथिङबाट चाहिँ यस्तरी ओह्रालो लाग्यो भने चाहिँ डर मर्दो हुन्छ क्या जहिले पनि मार्केटमा प्रायः चाहिँ यसरी चाहिँ यस्तो बेलामा चाहिँ मान्छेहरू चाहिँ एकदमै डराइहाल्नुहुन्छ क्या अन्त डराएको बेलामा चाहिँ एकदमै राम्रो हुन्छ होइन जुममा होइन वाट्सएपमा हुन्छ तपाईँलाई प्राइभेट वाट्सएपमा हुन्छ है हाम्रो वाट्सएप छ अब हामी टेलिग्राममा सिफ्ट हुँदैछौँ जस्तै सुर्दाना वाट्सएपमा हुन्छ त्यसपछि गर्नुपर्ने हुन्छ 6 महिनाको लागि चाहिँ हामी हेल्प गर्छौँ त्यही गरौँ होला अब चाहिँ मार्केटमा चाहिँ यसो अलिकति निहालेर चाहिँ हेर्नु भन्छ एउटा रेड क्यान्डल हुँदा डराउनु पर्दैन हो गाइज भनेर चाहिँ हाम्रो राजस्थानले गर्नुभएको छ यहाँ हामी त इन्भेस्टर भन्दा नि भर्छ ट्रेडर ट्रेडर्सहरूसम्म नि त हो सर 20-30 रुपियाँ हाइप गइदियो भने त 33 रुपियाँ खानको लागि हामी यत्रो पर्खिन्छौँ यत्रो मिहिनेत गर्छौँ त्यही 20-30 रुपियाँको लागि यहाँ छ त्यही कारणले हो त ठिकै छ अलिक नडराउँदा चाहिँ प्रफिटै भयो नि त प्रफिट बुकहरू अलिक धेरै प्रफिट छ तपाईँ साउँको साउँमा किनेको त्यहीमा आउँछ कि भन्ने डर चाहिँ छ तर त्यति साह्रो नडराउनु चाहिँ अब नडराउने भन्छ म त डर देखाएँ फेरि भन्न त थाल्छन् मैले बोलेँ भन्दैमा फेरि अब डर भयो है अथवा मार्केटमा डराउनु पर्छ सो नडराउनु होला त्यसरी डराउनै पर्छ भन्ने चाहिँ छैन जहाँसम्म लाग्छ होइन मार्केटमा चाहिँ नडराउँ एउटा फियर हुनुहोस् त्यो स्वाभाविकै हो एउटा फियर यस्तरी मार्केट घट्यो भन्दा एउटा फियर त हुन्छ नहुने चाहिँ होइन थोरै यहाँबाट चाहिँ एउटा कर्प आउँछ अथवा कर्प भएर पनि अब माथि अब फेरि 2180 चाहिँ फेरि माथि गएन भने चाहिँ अनि ओहो अब चाहिँ माथि जान सक्दैन भनेर चाहिँ अर्को स्ट्राटेजी चाहिँ त्यसरी गर्न सकिन्छ जस्तै कसरी भन्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ अब मार्केटले चाहिँ यो जुन यो बजार छ नि यो बजारमा यहाँ हल्का पोजिटिभ भयो भने यो बजारले चाहिँ अब यो मार्केटले चाहिँ यो रेखा चाहिँ क्रस गरेन अथवा यो रेखाभन्दा चाहिँ माथि जान मानेन भने यो रेखाभन्दा तल आएछ
भने चाहिँ यहाँ बेच्न चाहिँ सक्नुहुन्छ जस्तै स्टप लस को लागि चाहिँ यो ठाउँ चाहिँ एउटा राम्रो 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 शुभकामना हुन्छ भनेर चाहिँ बुझ्नु पर्छ तपाईले फेरि यसरी माथि गइदियो अब अलिकति माथि गइदिएर यहाँबाट पनि फेरि तलै आइदियो भने झन् त इनभ्यालिड हुन्छ भनेर चाहिँ बुझ्नु पर्छ त्यसबाट झन् तल जाने सम्भावना चाहिँ एकदमै उच्च हुन्छ भनेर चाहिँ सो म भन्दिन्थेँ एकछिन मैले एकछिन टाइम लाग्छ है म तपाईँहरूको क्वेसनहरूको सबै एन्सर दिन मन लाग्छ त्यही भएर थोरै चाहिँ अलिकति मैले यहाँ हेर्नै पर्ने हुन्छ मार्केटको तपाईँहरूलाई त्यति साह्रो आत्तिनै पर्छ जस्तो लाग्दैन मैले भनिरहेको छ तपाईँको स्टक भनिदिनु भन्दा पनि मैले यहाँ तपाईँलाई चाहिँ मार्केटको भनिदिनु तो इम्पोर्टेन्ट हो क्या वास्तवमा तपाईँहरूलाई चाहिँ लाग्छ कि तपाईँको कम्पनीको एनालाइसिस गरिदियो भने चाहिँ ओहो कस्तो मजाले गरिदिनु भएको मलाई चाहिँ खुसी भयो जस्तो लाग्छ तर ट्रेड अलिकति राम्ररी बुझ्ने हो भने चाहिँ हामीले नेप्सेको एनालाइसिस गर्नेलाई चाहिँ अलिकति ओहो अब चाहिँ नेप्सेको पो एनालाइसिस गरिदियो त्यो चाहिँ बुझ्नु पऱ्यो क्या तपाईँहरूले चाहिँ तपाईँको आफ्नो कम्पनी भन्दा पनि आफ्नो कम्पनी त छँदैछ तपाईँले हेरिराख्नु भएको छ तपाईँले कहाँ किन्नु भएको छ अब त्यो कम्पनी चाहिँ मेरो कम्पनी चाहिँ घट्नेवाला छ कि बढ्नेवाला छ भनेर चाहिँ हामी होल एभरेजमा हेर्ने हो नि त होइन होल एभरेजमा हेर्ने हो नि त हो त्यही भएर अरूतिर अब अलिकति हेऱ्यो भने तपाईँहरू चाहिँ आफ्नो कम्पनी भनिदियो अब ह्याप्पी त्यो अलिकति नराम्रो कन्सेप्ट अलिक बुझ्नेहरूले एडभान्सहरूले भर्सक यही हुन्छ ओ अब चाहिँ मार्केट माथि जाने रहेछ भन्छन् ए किन्दै भन्दाखेरि कुन किन्ने हो एउटा किन्दैन एउटा राम्रो कम्पनी एउटा ड्याङ्गै छि किन्दैन जुनै भने एउटा रोज्दैनौँ भनेर उहाँहरूले चाहिँ भने भन्छ नि यानि कि यति विश्वास छ कि अब चाहिँ मार्केट चाहिँ माथि जान्छ भनेर चाहिँ एउटा सफ्टवेयर वाइजको चाहिँ प्रायः अब छानिराख्नै पर्दैन जस्तै ब्याङ्कको हाल्नु भयो भने एउटा ब्याङ्कको हाल किनिदिएर राख्दैन न त कुन लोएस्ट घटेको छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ त्यसरी चाहिँ हो पक्कै पनि तर मार्केटमा त्यो हेर्नु पऱ्यो कि हामीहरूले चाहिँ अब चाहिँ के गर्छ त अब चाहिँ मार्केट बजारमा चाहिँ के हुन्छ कि घट्नेवाला छ भनेर चाहिँ यहाँ हल्का एउटा 70 लिएर चाहिँ मार्केटमा अलिकति खुसियाली चाहिँ आएको छ थोरै खुसियाली आएको छ यो खुसियाली चाहिँ अब यो 80 क्रस गर्छ कि गर्दैन मार्केटमा चाहिँ एउटा 80 क्रस गर्छ कि गर्दैन भनेर चाहिँ थोरै निहाल्नु चाहिँ पर्छ है टेक्निकलहरू जुन चाहिँ ट्रेडर्सहरू हुन्छ गर्दा भयो है अहिले त्यसरी चाहिँ हेर्नु होला अब मिनिमहरू कुरा छ धेरै कुराहरू छ मैले अब यहाँ त्यो तपाईँहरूलाई चाहिँ अब एक्सप्लेन गरिराख्नै पर्छ जस्तो लाग्दैन थोरै अहिले चाहिँ 71 चाहिँ एउटा पोजिटिभ चाहिँ भएको छ सो एकछिन पोजिटिभ चाहिँ भएको छ जस्तो लाग्छ प्रमिला सिस्टरको हेरिदिनु पर्यो अरे सोधेको सोधेछ भन्नुभएको छ कहाँ हुनुहुन्छ प्रमिला के भन्नुभएको छ प्रमिला सिस्टर कहाँ हुनुहुन्छ भन्न चाहेँ मैले चाहिँ मसँग त रिसाउनु भएको कि क्या हो रिप्ले नै दिनुहुन्न त आज के भएन भन्नुहुन्छ अइ हो गाह्रो भयो कहाँ हुनुहुन्छ खोइ कहाँ छ तपाईँको रिप्ले म यस्तो आरएमएचपीको टार्गेट कति राख्दा हुन्छ सेल गर्दा हुन्छ कि होल्ड गरौँ सर प्लिज भनिदिनुहोस् न भन्नुभएको छ आरएमएचपी म त्यसरी भन्थेँ अहिले थोरै पोजिटिभ चाहिँ भएको छ थोरै मार्केटमा चाहिँ यहाँ हेर्ने भने थोरै एउटा थोरै सङ्ख्या दिँदैछ अब 80 क्रस गर्छ गर्दैन है त्यो हेर्नु होला मैले भनेको मैले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ अलिकति एडभान्स तरिकाले भन्न खोजिरहेको छु कतिजनाले बुझ्नुहुन्न होला अब कम्पनीको एनालाइसिस गर्नु खोज्दै हुनुहुन्छ तर मैले भनेको यो डोजी र अर्को जति ल है मैले हेरिदिइहालेँ तपाईँको के कहाँ पो थियो तपाईँको कम्पनी छैन है छैन रिसाएको मैले कसैसँग खोइ हो तपाईँको कम्पनी देखिनँ मैले प्रमिला सिस्टरको चाहिँ हेरिदिइहालौँ भनेको धेरै छ कमेन्ट देखेको छैन कि के भन्नुभएको छ कहाँ छ अर्को आरपिएमएचपी पिएमएचपीको हेर्ने भने चाहिँ कतिमा लिनुभएको तपाईँले कतिमा लिनुभएको फास्ट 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 कतिमा लिनुभएको थियो तपाईँले कति लिनुभएको थियो प्रफिट छ कि छैन भन्नुभएको छ मार्केटमा लगभग 2178 आएर चाहिँ लगभग 70 चाहिँ एउटा सपोर्टको रूपमा लिएर चाहिँ यहाँबाट चाहिँ फेरि भएको छ अब यसमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ 80 एउटा मजाले चाहिँ एउटा क्रस ब्रेक गरेछ भने चाहिँ क्रस गरेछ भने चाहिँ त्यसमा चाहिँ अझ अलिकति मार्केटमा पोजिटिभ हुनुपर्ने चाहिँ भन्छ है त्योभन्दा चाहिँ अलिकति मजाले चाहिँ क्रस तपाईँको चाहिँ 2100 तपाईँको 80 चाहिँ क्रस गरेन भने चाहिँ जस्तै यो एउटा जुन एउटा लाइनलाई चाहिँ क्रस गरेन भने चाहिँ एउटा चाहिँ इनभ्यालिड हुन्छ कि जस्तो छ 250 बाई गर पिएमएचपी 250 बाई गर भन्नुभएको छ
Ayo, garis aku, garis aku, sorry. Last log aku ada ayo, ini ayo, market mana ada, ada gitu khusyuk aja ayo, macam apa sih? Ati nanti thale ya, apa sih? Eti cross gara apa sih? Definitely no base no ala mana sih? Ini udah swap udah restriction itu tiap hari udah, abis itu masih kosar invalid gara nih, atau sih topiknya depend porsa. 219 को यति पुगेको छ तब ठिकै छ अहिले अहिले नआतिनु होला म भन्ने छु अब किनकि मार्केटमा थोरै एउटा गएको छ 80 क्रस गर्ला जस्तो छ मार्केटको यो हाइपले वेटै गर्नु होल्डै गर्नु न तपाई मजाको प्रॉफिट रहेछ त्यही भएर आतिनु भएको रहेछ थोरै प्रॉफिट छ अनि आतिनु भएको होला जस्तो लाग्छ होल्डै होल्डै गर्नु न तपाईको चाहिँ 85 80 यो अब यो क्रस हान्छ जस्तो छ मज्जाले हान्छ जस्तो छ त्यो 2280 पुग्छ कि भनेर किनिया हो अब अलि तन्ना पनि भएको छ मार्केटमा एकछिन है म एकछिन खाजा खान्छु एकछिन होल्ड गर्नु मेरो 2181 भयो ल खुशी हुनु न लगभग 80 लाई मान्नु न 80 भन्दा तल आएछ भने अब 80 भन्दा माथि गएन भने चाहिँ 85 भन्दा चाहिँ माथि गएन भने चाहिँ लगभग आज चाहिँ रेडी हुन्छ अथवा अझै हिजोको लागि चाहिँ आज सिग्नल चाहिँ मज्जाको स्ट्रङ दियो भनेर चाहिँ बुझ्नु होला एकछिन होल्ड गर्नुस्
सो कता कता एकछिनमा नेसले हल्का अलिकति केही न केही चाहिँ गरे जस्तो थियो कता कता नेगेटिभ चाहिँ जाने भन्न चाहिँ भएकै थियो त्यही पनि त्यति साह्रो सोचे जस्तो चाहिँ गएन होइन केही जान चाहिँ अब तलै जाने सम्भावना चाहिँ देखाइरहेको चाहिँ थियो किनकि खासै अहिले त्यति साह्रो हाइप चाहिँ गएन त्यही पनि अहिले रमितै भनौँ न एउटा रमिता भन्दा पनि तपाईँको चाहिँ एउटा मार्केटमा चाहिँ अलिकति कस्तो एकदमै मजाले गरिरहेको अवस्था देखिन्छ हेर्ने अनि कता कता चाहिँ ओजलमा के गर्ने कसो गर्ने भनेर भर्सक आजको लागि चाहिँ एउटा वाचकी रूपमा रहेको थियो आज बाइङ भन्दा र सेलिङ भन्दा पनि आज पनि हल्का वाचकी वाचमै चाहिँ गर्नुपर्ने हो कि एकदमै कन्फ्युज चाहिँ हुनुहुन्छ एकदमै मार्केटमा चाहिँ सो ह्याप्पी ट्रेडिङ सेफ ट्रेडिङ गाइज भनेर सी यु टुमारो भन्नुभएको छ लेट्स सी यु टुमारो सबैजना चाहिँ सी यु टुमारो भन्न चाहन्छु म बेलुका सायद लाइभ आयो भने अब हेल्प गर्नु किनकि आज चाहिँ म एकदमै बिजी थिएँ तपाईँको चाहिँ हेर्ने भने चाहिँ किनकि कता कता चाहिँ यता ग्रुप्सका मेम्बर्स हरूले पनि एकदमै डराइराख्नु भएको थियो ल पर्सनली मेरो पनि एकदम काम थियो स्टकहरू चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ थियो सो फाइनली मैले चाहिँ आज मार्केटमा त्यति साह्रो केही त्यति साह्रो डराउनै पर्छ जस्तो चाहिँ लागेन होइन मार्केटमा हेर्ने लगभग 80 खासै क्रस गर्नै मानेन कता कता तलै चाहिँ जाने भन्ने चाहिँ थियो तर यो 2 बजेदेखि चाहिँ अलिक फक्चुट चाहिँ आएको छ सो यसको लागि चाहिँ अब भोलिको दिनमा चाहिँ हेर्नै पर्ने हुन्छ आज डिसिजन भन्दा पनि भोलि डिसिजनको लागि आज त्यति राइट चाहिँ थिएन अब कतिले लोएस्टमा लिनुभयो ठिकै छ लिनुभयो कतिले आज बाइङ गर्नुभयो एकदमै आज चाहिँ बेच्नेले पनि एउटा नराम्रो स्ट्राटेजी अप्नाएको होइन अथवा किन्नेले पनि एउटा नराम्रो चाहिँ होइन एउटा चाहिँ आज न्युट्रलमै भनौँ न एउटा न्युट्रल फेजमै थियो साँच्चै आज एउटा वेट एन्ड वाच एउटा स्मार्टले चाहिँ अब वाचै गर्ने हो आज बेच्नेले पनि अब उसले गल्ती गर भन्न सकिएन अरे तपाईँको चाहिँ निस्किनेले पनि लु है उसले पनि त्यति साह्रो गल्ती चाहिँ गरेन है भनेर चाहिँ भन्न सकिन्छ सो कता कता मार्केटमा चाहिँ हिजोको लागि चाहिँ एउटा इन हिजोको लागि चाहिँ जुन क्यान्डललाई यसले चाहिँ पोजिटिभ बनाइदिएको छ यानि कि पोजिटिभ भएको छ त्यति राम्रो चाहिँ छैन है जस्तै यसको यो यसको बारेमा चाहिँ यसले चाहिँ अलिकति आवाज यसको टिममा चाहिँ आए आउन चाहिँ आए कता कता घट्छ है भनेर चाहिँ भन्न कोसिस चाहिँ गरेको थियो तर त्यति साह्रो चाहिँ देखिएन है मार्केटमा भर्सक यस्तो हुनुको कारण कता कता चाहिँ एउटा पोजिटिभ पनि हुनसक्छ कि भन्ने चाहिँ सकिन्छ कतिजना साथीहरूले प्रफिट बुक गरिसकेका छन् प्रफिट बुक गर्ने त एन्ट्री हान्नुपर्ने हुन्छ सो थ्याङ्क यू सो मच हेर्ने साथीले आज मैले खासै त्यति साह्रो मैले दिन मैले त्यति साह्रो तपाईँहरूलाई चाहिँ मैले एकदमै लाइभमा चाहिँ प्रत्यक्ष चाहिँ गरिनँ त्यही पनि त्यसको लागि सरी भन्न चाहेँ र एकदमै राम्रो फेजमा त म हेल्प गर्ने नै छु भन्न चाहेँ तपाईँहरूलाई चाहिँ सो थ्याङ्क यू सो मच अब भोलिको स्ट्राटेजी के हुन्छ भनेर हेर्नको लागि चाहिँ मैले टिकटकमा हालिदिनेछु सो टिकटकमा हाल्नु न सर्ट भिडियो हुन्छ टिकटकमा मैले हाल्दिनँ रमाइलो हुन्छ फेसबुकमा मैले युट्युबमा हाल्न मिल्दैन अलिकति त्यस्तो खालको भिडियोहरू म टिकटकमा हाल्छु टिकटकमा सिया रकेट भन्ने छ प्लिज फलो गरिदिनु होला भनेर चाहिँ र हाम्रो ग्रुपमा चाहिँ जोइन हुनुहोला थ्याङ्क यू सो मच फर वाचिङ